विशेष त आज प्रमुख वक्ताको रूपमा मैले भनिसकेँ यहाँबाट निर्वाचित सङ्घीय सांसद र अहिलेका सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँसकोटा लगायत यहाँका जनप्रतिनिधिहरू यहाँहरूलाई जवाफ दिन र विकास निर्माणका आगामी योजनाहरू यो सुनाउनका लागि उपस्थित हुनुहुन्छ र यहाँ झन्डै दुई सयभन्दा बढी स्थानीय बासिन्दाहरू पनि हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु कार्यक्रमको सुरुमा यहाँले सुनिसक्नु भएको छ यस नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेखर आचार्यजूले आर्थिक वर्ष दुई हजार चौहत्तर पचहत्तरमा सम्पन्न भएका विकास निर्माणका योजना हामी सामु कति बजेट थिए र ती बजेट कुन कुन शीर्षकमा हामीले खर्च गऱ्यौँ त्यसबारेमा उहाँले संक्षिप्त जानकारी दिइसक्नु भएको छ र यहाँले सुनिसक्नुभयो अब हामी सवाल जवाफलाई नै अगाडि बढाउन चाहन्छौँ यसका लागि यहाँहरू सहभागीहरू हुनुहुन्छ अघि भर्खरै यहाँले सुन्नुभएको त विकास निर्माणका योजनाका कुराहरू बजेटहरू यहाँहरूको गाउँठाउँमा आइपुगेकै हो कि सम्पन्न भए भाय, भएन यसबारेमा यहाँले प्रतिक्रिया सुरुमै जनाउन सक्नुहुन्छ यहाँले हात उठाउन सक्नुहुन्छ हामीले सुरुमा आचार संहिता पनि भनिसकेका छौँ कोही हुनुहुन्छ अघि भर्खरै यहाँ एकजना टोपी लाउने दाजुले हात उठाउनु भएको छ उहाँले सुरुमा केही प्रतिक्रिया जनाउँदै हुनुहुन्छ विशेष त आजको कार्यक्रमको विषयवस्तु यो नगरपालिकाले सञ्चालन गर्ने विकास निर्माणका योजनाहरू त्यस केन्द्रित हुनुपर्नेछ मैले सम्बोधन गर्न पाएन एकमुष्ट सबै नेताजीहरूलाई एकमुष्ट नमस्कार अभिभावक साथीहरूले पनि एकमुष्ट नमस्कार यहाँको नाम सहित भन्नु होला हजुर मेरो नाम चाहिँ शक्ति सिंह तामाङ र मन्न देवबोर वडा नम्बर तिन पर्छ मेरो घर र यो नगरलाई समृद्धि नगर, नगर बनाउनुको निम्ति मलाई चाहिँ लागेको कुरा सुझाव हो यो अब लाग्छ लाग्दैन नेताजुआहरूले ध्यान गर्नु होला भन्छन् बुबा मुमाहरूले के भन्ने गरेको छ भने नखाको जगर न बिसीको बगर भनेको कुरा सम्झिन्छु म त्यस कारणले गर्दा यो नगर त लेख पनि छ बिसीको बगर छ यस्तो नगर भएको हुनाले मलाई के लाग्यो भने हाम्रो नगरमा यति पर्यटनहरू भित्राउने सोच छ नगरलाई बजौट बनाउने सोच छ नगरले फाइदा गराउने हित छ सोच नेताहरूले बनाउनु हुन्छ नै मेरो सुझाव यो फुल्चौर डाँडामा अथवा बुद्ध अथवा शिवाको यो सुलगोट डाँडामा त्यस्तै दुईवटा मूर्ति मूर्ति मध्ये बाँडेर सुलगोर डाँडामा एउटा एउटा ठुलजोरमा के बनायो भने नगरकोबाट आउने पर्यटन टक्क ठुलजोर आउँछ ठुलजोरबाट सरलगोट पुग्छ सुलकोट डाँडाबाट बगरमा जाने ऱ्याफ्टिङ खेल्नलाई जाने टुरिस्टहरू आउँछ त्यस कारणले यस्तो कार्यक्रमहरू समावेश भएको जस्तो मलाई देखेन यो समावेश गरिदिनुहोस् र यो कार्यक्रमलाई ध्यान दिनुहोस् भन्ने म नेताजीहरूलाई प्रमुखजीहरूलाई म अनुरोध गर्छु हुन्छ धन्यवाद छ ल अर्को एक एक मिनट एउटा अर्को कुरा चाहिँ मैले नगरको किताब हेर्दाखेरि वडा नम्बर विजयको अति अभाव भनेर पहिले भनिराखेको थियो त्यो चाहिँ कार्यक्रममा पार्नु भएको र चानोस् बस् मेरो भाकी पनि होला हाम्रो यही ठाउँमा जन्मेर हुर्किएको सूचना तथा प्रविधि मन्त्रीज्यू हुनुहुन्छ र मेरै क्षेत्रको माननीय माननीयज्यू वसुन्धरा मैजी पनि हुनुहुन्छ त्यस कारणले गर्दा तपाईँहरू दुईजनाले एकमुष्ट मेरो सुझाव त्यो तिन नम्बरलाई सिँचाइको चाहिँ व्यवस्था मिलाउनु पऱ्यो यति त्यो गरेन भने हाम्रो चाहिँ खोइ समृद्धि नेपाल बनाउने भनेको त किसानको आय स्रोत आयस्रोत बढाउन नि भनेको त सिँचाइ नै हो त्यो कार्यक्रम छैन नगरले हेला गरेको रहेछ म दुईजना प्रवेशको मेरो मेरो यो सुझाव राख्दै अन्त्य सत्य सिंह लामाको विचार हामीले सुन्यौँ सुझाव सहित केही कुराहरू राख्नुभयो अरू कोही हुनुहुन्छ यहाँ यता फेरि टोपी लाउने दाइ त्योभन्दा अगाडि म एकजना महिला दिदीको लिन चाहन्छु यहाँको नाम सहित होला हजुर सबजनालाई नमस्कार मैले त्यति पढाइ छैन यति नाम मात्रै भन्न चान् जान्दछु लेख्न पनि त्यति जान्दछु साक्षात्सना भएछ अब हामीलाई अलि जम्मै कुरो जान्ने पर्ने व्यवस्था पनि मिलाइदिनु हुन्छ भन्ने कुरा सुने अब यो मलाई चाहिँ कस्तो लाग्यो भने नगरपालिका बसेपछि राम्रो हुन्छ अरे भनेको थियो हुन त हुन्छ होला मलाई कस्तो हो लाग्यो भने अब चाखोलामा पानी हुनेले त हुन्छ कति वर्ष अघिदेखि नुहाइ धुवाइ गर्ने ठाउँमा अहिले फोहोर लगेर थुप्रो छ हाम्रो बाली हामी त किसान हामीलाई किसानलाई त्यति छुट्याए जस्तो पनि लागेन बजेट अनि कुलामा पानी लाउन गयो फोहोरले खपिसक्नु छैन नगरपालिका आएपछि सुगर हुन्छ अरे दुई चार वर्ष अघिदेखि नै अब तपाईँहरूले खेतको महन सफा पाउनुहुन्छ स्वच्छ बाली खान पाउनुहुन्छ भन्नुहुन्थ्यो अहिले सारा फोहोर बगेर आएर हाम्रो लाइ किराले धान सखा पारो कृषिले सिकाउन त आउँछ जैविक विष हाल्नु यहाँ भने हामी गर्नुसम्म गर्छौँ दुःख अनि लगेर छ बिस छरे क्यान्सर हुने रोग त्यो झारबुटीले छुँदै छुँदैन सारा फोहोर बगेर ल्याएको त्यो लेदो लेदो टोइलेट सबै कुलामा राखेको छ नहाउने रातकुलो रे अनि त्यो फोहोर गएर हाम्रो जमिनमा लाग्छ पानी लाउन थालो कालो गनाउने मुखमा मास लाउनु पर्ने त्यस्तो अवस्था भएको छ यो कस्तो गरी हेर्नुहुन्छ नगरपालिकाले पनि मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ अब मैले बालखमा देखेकै हुनुहुन्छ होइन नमस्कार यति म यति डिस्ट अब यहीँ टुङ्ग्याउँछु जान्दिनँ अर्थक ल दिदी त यहाँको नाम, नाम मेरो नाम पार्वती सापकोटा यहाँलाई नै सोध्न चाहन्छु कुलोमा चाहिँ कहाँको फोहोर आउँदो रहेछ कुलोमा फोर पार्ने त हामी नै हो भनौँ न नबुझेको जनता पनि हो होइन नरिसाउनुहोस् डल्नहु डढाउन हुने डढाउनुहोस् डढाउन नहुने चाहिँ मलमा राख्नुहोस् भनेर म फाका कराउँछु अनि यो कति जान्ने भयो कि भनी जस्तो पनि ठान्नुहुन्छ कसै कसैले चाहिँ तपाईँले घरको फोहोर व्यवस्थापन आफै गर्नुहुन्छ म गर्छु म गर्छु हेर्न आउनुहोस् डढाउनुहुने डढाउँछु डढाउन नहुने मलमा राख्छु हेर्न आउनुहुन्छ सक्नुहुन्छ ए भनेपछि अरूले फोहोर गरिदिए भन्ने कुरा अँ अरू सबैले फोहोर गरिदिए यो सफा के गरी हुन्छ नदी पनि सफा होस् मेरो मेरो लागि जस्तै यो चाहिँ यही बिन्ती छ है यहाँ कुन ओडा नम्बर कति हो यहाँको यो ओडा नम्बर पहिला चाहिँ हात थियो अहिले सात भएर हुन्छ धन्यवाद छ एकजना दिदीको हामीले विचार सुन्यौँ यता दाइले अघि हात उठाउनु भएको थियो त्यो माइक्रोफोन यता पठाउनुमा अनुरोध गर्दछु यहाँ केही क्वेसनहरू फोहोर व्यवस्थापनसँग जोडिएको प्रश्न अनि सांस्कृतिक र जल पर्यटनको कुराहरू पनि आएको छ नगरपालिकाले गर्न सक्ने प्रदेशले र सङ्घीय सरकारले यसबारेमा हामी केही बेर पछि सुन्छौँ धन्यवाद आज यो मन्दन देवपुर नगरपालिका मेयर तोबारु अहिवाजी हाम्रा संसद हामीले चुनेर पठाएका चाहिँ माननीय यहाँको अगाडि मेरो सानो कान्छ दनवार हजुर होइन दनवार परिवारका चाहिँ गुनासो एउटा सानो राखौँ भन्ने चाहिँ विचारले मैले चाहिँ माननीय मन्त्री हजुरसँग अनुरोध गर्दैछु यहाँको प्रश्न मन्त्रीलाई छ हजुर हुन्छ भन्नुहोस् त हस् अब मैले भन्दाखेरि हामी अछिन्नपालादेखि भोग गरेर आएका जग्गाहरू तराईवासीदेखि लिएर पहाडी क्षेत्रसम्म दनुवार र माझीको जग्गा किपत बिर्ता बाहुन्डको बिर्ता डन्डर र तामाङको किपोट बाड दर्ता भएका जग्गा अहिले गएर के भइरहेको छ भन्नुहुन्छ भने हिजोसम्म सिडिओ कार्यालय रे त्यस ठाउँमा सिन्धुपाल्चोक गएर हामी मैले चार सय बरा आलु फलाएको ठाउँ त्यस ठाउँमा अहिले अपरोड हुन लागि लाइरहेको छ त्यो विषयलाई मध्यनजर गर्दिनँ हुनु हुन्छ भनेर चाहिँ म अनुरोध गर्दैछु अहिले गाउँपालिका इन्द्रटी गाउँपालिका वंशलालले के गरिरहेको छ भने ती दनुहुर यहाँ बालुवा बाल्वाचाल्न आयो भने पनि तिनलाई यहाँबाट हाम्रो दिनेवालामा छैन भनेर चाहिँ नाका भन्न असी बयासी घरधुरीले अहिले चाहिँ बन्यासमा परिरहेका छन् र किन भन्नुहुन्छ भने हाम्रो यो ठाउँमा दनुहार बासिन्दाको पहिला त चार गाउँ थियो अहिले माठन माठानदेखि लिएर माठलो गाउँ दुई गाउँ रातमाटे तिन गाउँ भट्टेरोम्टी चार गाउँ वनगर पाँच गाउँ झगरपुर छ गाउँ बिजघर सात गाउँ माझघर आठ गाउँ भइरहेका छौँ आठ गाउँले बसोबास गर्ने ठाउँमा खेल्ने ठाउँमा अहिले गएर रा, राजनीति सिलसिलामा भोलि

यता चाहिँ अब नेपालहरूको दुई सय चान्चुन हाम्रो हजार चान्चुन जग्गा त्यो जग्गा हस्तान्तर सिन्धुपाल्चोकले गर्न लागेको छ हिजोसम्म के भइरहेको छ सिडियोले यो काभ्रे हो भनेर चाहिँ चाँड लगाएर त्यस विषयमा के गरेका थियो भन्नुहुन्छ भने माल सिन्धु सिडियोकार लिएर यो काभ्रे हो भनेर झिकिन्न दिएको थियो भने हिजो गएर हामीले के गरेका थियौँ भने सानो खोलो लगाएर बाटो पनि अवरोध गर्न हुन्छ तपाईँको प्रश्न मैले बुझिसकेँ नगर प्रमुख र हाम्रो माननीय मन्त्रीजी हुनुहुन्छ उहाँसँग म राख्छु हुन्छ धन्यवाद छ धन्यवाद यति बेला हामीले तिनजनाको गुनासो लिइसक्यौँ थप बाँकी केही बेर पछि लिनेछौँ यहाँ एकजना दाइले हात उठाउनु भएको थियो एकछिन पछि बस्नुहुन म अनुरोध गर्छु र अहिले चाहिँ म आजको कार्यक्रममा उपस्थित सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँसकोटाज्यू उहाँलाई सोध्न चाहन्छु सत्य लामा यहाँकै स्थानीय स्थानीयवासीले सोध्नु भएको छ सांस्कृतिक पर्यटनको कुराहरू र जल पर्यटनको कुराहरू यसबारेमा के छ के भइरहेको छ म यो सोध्न चाहन्छु हाम्रो मन्त्रीज्यूलाई फुलचौरमा एउटा चाहिँ मूर्ति सांस्कृतिक पाटोको हिसाबले त्यो हेर्न सकिन्छ कि भन्ने कुरा छ उहाँहरूको यहाँ थुम्को थुम्को डाँडा डाँडा त्यो यसैले चाहिँ अलिकति सुन्दर देखिएको नगरपालिका जस्तो लाग्छ यसलाई चाहिँ पर्यटकीय चहल पहल बढाउने हिसाबले कसरी प्रयोगमा ल्याउन सकिन्छ भन्ने आशय जस्तो लाग्छ हुन्छ हामी केही बेर पछि एक मुस्टमा मन्त्रीज्यूबाट यो कुराहरू यहाँहरूले सुन्न सक्नुहुनेछ आजको कार्य अहिले चाहिँ म यसै नगरका प्रमुख टोक बहादुर वाइबालाई यिनै प्रश्न गर्न चाहन्छु सायद मन्त्रीज्यूले भन्नुभएको छ यो चाहिँ नगरले स्थानीय तहमा भएका समस्याहरूलाई पर्छ त्यो जिम्मेवार हुनुपर्छ भन्ने आशय उहाँको पनि होला अरू सहजीकरण गर्ने गर्नुपर्ने कामहरू त्यो जिम्मेवारीको कुराहरू हुन्छ टोकबहादुर वाइबा नगर प्रमुखजीलाई म सोध्न चाहन्छु हेलो धन्यवाद प्रमुख अतिथि अतिथिजीहरू हामीले एउटा कार्यक्रम सक्यौँ पत्रकारजीहरू हुनुहुन्छ सबै नागरिकहरू हुनुहुन्छ सम्मानित गर्ने नगरका विभिन्न सम्मानित हुने सम्मानित व्यक्तित्वहरू पनि हुनुहुन्छ यो कार्यक्रम अघि नै भनिसक्नुभयो तपाईँहरूले राजस्व तिर्नु भएको छ विभिन्न कर ट्याग नगरपालिकाले लगाइएको छ कानुनभित्र रहेर नगरसभाले र रा, राज्यले पनि हामीलाई अनुदानहरू विभिन्न किसिमका अनुदानहरू प्राप्त भएको छ हामी गत वर्ष गरेका कामहरूको सन्दर्भमा तपाईँहरूको जिज्ञासा हामी लिँदैछौँ गत वर्ष पनि हामीले यो नगरपालिकाले बाह्रैवटामा जनतासँग शिक्षा र विकासको कार्यक्रम लिएर हामी तपाईँहरूको घर दैलोमा वडा वडाको बस्तीहरूमा हामी नगरपालिका हिँड्यौँ फेरि हामीले यसै गरी गत वर्ष पनि एउटा नागरिक सभाको आयोजना गऱ्यौँ हामीलाई समस्या छ तपाईँहरूले अघि नै भन्नुभयो अघि नै बनेपाको बने मेयर साहबले भन्नुभयो बनेपाको नगरपालिका झन्डै झन्डै पैँतिस चालिस वर्ष भयो होला त्यो नगरपालिका र दुई महिना अगाडि चुनाव हुनुभन्दा अगाडि घोषणा भएको नगरपालिका हामीसँगै छौँ तथापि नगरपालिकाले शिक्षा समिति गठन गरियो अङ्ग्रेजी माध्यमबाट पढाउने कामहरू सुरु गरियो मैले जिज्ञासा दिन खोजेको उहाँहरूको कुरामा हामीले सुरु गरेको कामहरूको सन्दर्भमा सबै आओस् भन्ने कुरा हो बालकक्षदेखि पाँच कक्षासम्मका बुकहरू हामीले किनिदिएका छौँ प्रश्नको सिधा उत्तर प्रमुख मैले अलिकति अलि सहजीकरण पनि होस् भनेर हामीले भए गरेको कामहरू तपाईँले पनि समीक्षा गर्नु किन काङ्ग्रेसका प्रतिनिधिले भन्नुभयो बोरिङको कुरा हामीले बोरिङको काम त बोरिङलाई पैसा तिर्नुपर्छ जनताले बुकसहित किन्ने नि शुल्क पढ्न पाउने व्यवस्था गरिदिहाल्छ भन्न खोजेको नागरिकको हकमा शक्तिसिंह तामाङले वार्ड नम्बर तिनबाट चाहिँ एउटा सुलीकोडको र ठुलो चौरको कुरा गर्नुभयो ठुलो चौरको वडा नम्बर तिनमा दस लाख रुपियाँ हामीले यसपाला यो भ्यू टावर निर्माण गर्नको निमित्त सुरु गर्नलाई भनेर हामीले दस लाख रुपियाँ र सुलीकोटको थाम डाँडालाई दस लाख रुपियाँ हामीले पर्यटकीय दृष्टिकोणले नै त्यो दस दस लाख पैसा विनियोजन गरिएको छ मूर्तिको कुरा गर्नुभयो बुद्धिको मूर्ति र मूर्ति र सरस्वतीको मूर्ति के के भन्नुभयो उहाँले अब ज्याम्दीको बाह्र वडामा ठुलो खालको एउटा बुद्धिको मूर्ति त्यहाँ बुद्धको मूर्ति त्यहाँ निर्माण भइरहेको अवस्था छ लगभग समापन हुने अवस्थाहरू छ सम्पन्न हुने अवस्थाहरू त्यो चाहिँ एउटा बाहिरका एउटा विदेशीले सहयोग गरेर बनाउन सुरु गरिएको छ त्यहाँ हामी हेर्न गएका छौँ कुरा राम्रो हो हामीले त्यति मात्रै होइन नगरकोटबाट आएको पर्यटकलाई एउटा हामीले पर्यटन टेकिङ मार्क भनेर पैसा विनियोजन गरेको छ पर्यटकहरू ति हिँड्न चाहन्छन् भनेर केही पैसा व्यवस्थापन गरिएको छ विनियोजन गरिएको छ त्यति मात्रै होइन होमस्टेहरूको पनि कन्सेप्ट ल्याएको छ ठाउँ ठाउँमा बिचपिच्चमा पर्यटकहरू बसेर सुलिकोटको नगरकोटबाट देवपुरको डाँडो र नयाँ गाउँको डाँडोबाट झरेर यताबाट उग्लिँदै हामीले त्यो थामी डाँडा ज्यामदीको डाँडा रामपुरसम्म गएर अब हामीलाई चाहिँ लाग्छ चा भविष्यमा एउटा प्याराग्लाइडन भन्ने एउटा मान्छे उडाउने चिज देख्नु भएको छ नि छाता जस्तोमा त्यस्तो उडाएर इन्द्रवतीको बगरमा खेल्न जाओस् भन्ने हाम्रो दीर्घकालीन सोच छ अर्को तिन नम्बरमा सिँचाइको कुरो भएन भन्नुभयो उहाँले त्यो कुरो त वार्ड नम्बर तिनमा पनि कुरा उठाउनु भएको थियो त्यही कुरो यहाँ पनि दोहोऱ्याउनु भयो धन्यवाद छ हामीले के नीति बनायौँ भने प्रदेश सरकार र सङ्घीय सरकार र नगरपालिकाले एउटै शीर्षकमा पैसा विनियोजन नगरौँ एउटा नीति बनाऊ के नीति बनाऊ भन्नुहुन्छ भने त्यहीवटामा सङ्घले प्रस्ताव दिएछ त्यही वडामा त्यही टोलमा छ भने अर्को टोलमा पनि त्यहीवटामा त्यही टोलमा पैसा बिजुली प्रयोजन गर्दाखेरि डुप्लिकेसन पनि हुने पैसा अब हाम्रो अनगिन्ती योजनाहरू छ तिन नम्बरकै कुरा गर्नुहुन्छ नि म पनि तिन नम्बरकै हो त्यहाँ पचासवटाभन्दा बढी खुलो छ अब हामी क्रमागत जाउँ र कतै सिन्चाइको पैसा कतै खानेपानीको पैसा मिलाउँ भन्न सैद्धान्तिक नीति बनाउँदा त्यहाँ परेन यहाँ चाहिँ माननीय वसुन्धा र हुमागाईले तिन नम्बरमै परेको छ उहाँले तिन नम्बरमा परेन भन्नुभयो चाखोला किनिदेऊ कृतेटार सिँचाइमा चौसठी लाख पैसा परेकै छ होइन पैसा नपरेको कुरा नगरपालिकाले सिँचाइको लागि हेर्नु परेको छैन नगरपालिकाले त भनी खाने कतै खानेपानी कतै सिँचाइको कुरा गर्दा हामीले डुप्लिकेसन नहोस् भनेर त्यो खालको एउटा नीति बनायौँ आम नीतिभित्र नगरपालिकाको बजेट त्यहाँ परेन अर्को यो पर पार्वती सापकोटाजीले जुन कुरा राख्नुभएको छ चाखोलाको कुरा यो यसको निमित्त यहाँहरू सबैलाई गत वर्ष पनि हामीले भन्यौँ एक करोड पैसा नगरपालिकाका मेयर उपमेयरले गाडी किन्न भन्न विनियोजन भएको थियो हामीले गाडी मन्त्रालयबाट मागेर दुईवटा गाडी लिएर आयौँ उपमेयर साहब एउटा एउटा मैले चढ्ने गरेको छु देख्नु भएको छ त्यो एक करोड पैसाले हामीले यो फोहोर व्यवस्थापन गर्नको निमित्त मिनी ट्रिप मिनी ट्रक हामीले किनेका छौँ यहाँ समस्या के हो भने यतापट्टि आए चाखोला उतापट्टि भयो इन्द्रावती खोला त्यो खोलामा पर्ने गरी त्यो डम्पिङ साइट बनाउन पनि मिल्दो रहन्छ नत्र तल्त्रेको मान्छेले फेरि आलोचना गर्छ फेरि मुद्दा हाल्छ त्यस कारणले गर्दा हामी डम्पिङ साइटको खोजीमा छौँ अस्ति अनुगमन समिति या जिल्ला समन्वय समितिको प्रमुख पनि हुनुहुन्छ अनुगमन समिति बनाउन प्रदेश सरकारले एउटा एउटा कार्यविधि बनाएर पठाएको रहेछ जिल्ला समन्वय समितिले त्यसको चाहिँ सबै निकायको तहको मान्छेहरूले भेला गराएको थियो हामी जनप्रतिनिधिहरूलाई अहिले नगरको नगर प्रमुखको समायोजकत्वमा विभिन्न क्षेत्रका मान्छेहरूको त्यसको अनुगमन समिति बनेको छ त्यो अनुगमन समितिले हामी यो सबै ठाउँका इटा भट्टादेखि लिएर क्रसर उद्योगदेखि लिएर बाल्लादेखि लिएर सबै खोला नालाहरू हामीले अनुगमन गरिरहेको अवस्थाहरू छ त्यो अनुगमन समितिको डौडानमा हामीले डम्पिङ साइट फाल्नको निमित्त फोहोर कहाँ फाल्ने तलतिर पनि वातावरण दूषित पाउनु भएन हामी मात्रै अब फोहोरको लागि हामी मात्रै कुन्त बजारलाई अथवा नगरकोटलाई यी सबै क्षेत्रलाई समेट्न सक्ने गरी हामीले त्यसको चाहिँ एउटा डम्पिङ साइट हामीले खोजेका छौँ त्यसको निमित्त पचास लाख पैसा राखिएको छ त्यसलाई हामी छुट्टै व्यवस्थापन गर्छौँ हुन्छ धन्यवाद राईजीले राख्नु भएको कुरा मसँग छैन यो चाहिँ जिल्ला समन्वय समितिका प्रमुख उद्धव केसीजीलाई म सोध्न चाहन्छु सायद यो सीमा विवादले यहाँ पीडितको आवाज यसरी चाहिँ आएको हुनसक्छ यसबारे के छ पहल पटक पटक केही छलफल बैठक भएको कुरा चाहिँ सुन्नमा आएकै हो निचोट निस्किने रहेछ त्यसो भए धन्यवाद यो चाहिँ नदी नदीको बहावबाट पैदा हुने समस्या रह्यो यो इन्द्रावती नदी पूर्वी भागबाट ब बग बग्ने बेलामा यता पश्चिमपट्टि पर्ने हाम्रोतिर जमिन थुप्रै हुन्छ अनि त्यो इन्द्रावती नदीको धार फेरि यता पश्चिम आउने बेलामा हाम्रा जमिनहरू पारिपटि जान्छन् अहिले त्यो पारिपट्टि गएको अवस्था छ र यो बारेमा त्यो नदीजन्य पदार्थ उत्खननको क्रममा पनि पोहोरसाल हामी यहाँको जनप्रतिनिधिहरू मेरो समेत गएर पनि हामीले हेऱ्यौँ त्यहाँ एकदम ढुङ्गा गिटी बालुवाहरू थुपारी रहेको यतापट्टिको हाम्रो तिरोतिरान भएको पूर्जा भएको जग्गा भन्ने कुरो भयो र अहिले त्यो कार्यविधिमा चाहिँ यस्तो दुईवटा जिल्लाको बिचको नदीको आ, त्यो समस्या आयो भने त्यो प्रदेशले हेर्ने भनेर एउटा कार्यविधि आएको छ र यसलाई उठान गरेर प्रदेशमा त्यसको पहल गर्ने क्रममा समन्वय गर्ने काम जिल्ला समन्वयले गर्नुपर्छ हामी गर्छौँ त्यो अब नगर प्रमुखसँग सल्लाह गरेर यसलाई प्रदेशमा पठाउने र यो विवादलाई समाधान गर्नको लागि प्रदेश सरकारको तर्फबाट त्यो अनुगमन टोली बोलाउने कुराहरू गर्नुपर्छ यो नदीले धार परिवर्तन गर्ने त्यसले पनि बेला बेला समस्या आउने भन्ने कुरा यहाँले यो अलिकति प्रकृतिसँग इङ्गित गर्नुभएको कि जस्तो लाग्यो यो नदी नालामा डोजर लाउने क्रसर चलाउने त्यस्ता समस्याले पनि बेला बेला यस्तो समस्या आयो भन्ने गुनासो पनि छ यो के हो तपाईँको निचोडमा चाहिँ के कारणले नदीले धार चाहिँ बारम्बार परिवर्तन गर्दो रहेछ एउटा त यो नदीजन्य पदार्थ उत्खननको कारणबाट पनि हुनसक्ला तर नदी त्यो कारणले मात्रै होइन नदी आफ्नो बेग आ, को क्रममा कहिलेकाहीँ त्यो भुछे हुन्छ माथि भुछे भएको मा लेदोहरू झारहरू अब ढुङ्गाहरू त्यो लिएर आउँदाखेरि त्यसले चाहिँ एउटा रुख बगाएर लिएर आयो भने एउटा रुखले एकापट्टि छेकिदिन्छ तेर्सो पर्छ अनि त्यो झार अर्कातिर जान्छ अनि त्यो कसैको कन्ट्रोलमा त्यो त काबु बाहिरको स्थिति भयो त्यो कसैले खनेर मात्रै जाने होइन नखन्दाखेरि बर्खामा ठुलो बाढी आउँदा एउटा रुख पल्टेर गयो भने त्यो रुखको कारणले पनि त्यो धार चाहिँ परिवर्तन हुनसक्छ होइन हुन्छ यसबारे थप कुरा यो प्रदेशले के गर्दैछ यसबारे हामी केही बेर पछि जान्नेछौँ हाम्रो मन्त्रीज्यूको यो मिटिङको कारणले उहाँ हतारमा हुनुहुन्छ भन्ने जानकारी पनि पाएँ अहिले चाहिँ नगरपालिकाका मोहन सरलाई यहाँ केही भन्दै हुनुहुन्छ उहाँले धन्यवाद आजको यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि मान्य सूचना तथा सञ्चार प्रविधि मन्त्रीज्यू आफ्नो कार्य व्यस्तताको कारणले गर्दाखेरि कार्यक्रमबाट जान भएको छ यस सन्दर्भमा नगरपालिकाले गरेको आजको यस दुवै दुवैवटा कार्यक्रमको सन्दर्भमा आफ्ना भनाइहरू राखिदिनु हुन नगरपालिकाका काम कारवाहीका सन्दर्भमा सुझावहरू राखिदिनुहुन मान्य मन्त्रीज्यूलाई म मा अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई नगरपालिकाका प्रमुख जीव तथा यस कार्यक्रमका सभापति श्री टोकबहादुर आइबज्यू माननीय प्रदेश सभाका सदस्यज्यूहरू जिल्ला समन्वय समितिका प्रमुखज्यून विभिन्न राजनीतिक दलका नेताजीहरू सहभागी दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक अभिवादन नमस्कार म दिनभरि बस्ने सोचाइले आएको थिएँ तर खाना खाँदा खाँदै एउटा सूचना आयो कि चार बजे क्याबिनेट पर्यो र अहिले दुई बजेको छ त्यस हिसाबले मैले तपाईँहरूसित लामो समय बिताउन सकिनँ त्यसको निम्ति म प्रारम्भमै क्षमा प्रार्थी छु संयोग पनि मान्नुपर्छ जहिले जहिले मण्डन आयो तैले तैले बिहान केही हुँदैन आइपुग्दाखेरि क्याबिनेट पर्छ वा कुनै अर्को इमर्जेन्सी मिटिङ पर्छ मानौँ यहाँ चाहिँ म नआए पनि यहाँको जनताले मलाई व्यक्तिगत रूपमा पनि माया गर्नुहुन्छ भन्ने लाग्छ त्यस्तो भयो यो कार्यक्रम जुन आयोजना भयो खास गरी आज दुईवटा कार्यक्रम एउटा चाहिँ हाम्रो नगरले ठुलो फड्को मारेको त्यो के हो भने साक्षरतातर्फ हामीले एउटा मानक स्थापित गऱ्यौँ त्यो मानकले हामीलाई गौरवशाली बनाएको छ मानिस अरू सबैभन्दा भिन्न यस कारणले छ उसमा चेतना छ चेतनालाई ज्ञानमा रूपान्तरित गर्ने र ज्ञानलाई शक्ति र जीवनको जीवन पद्धतिमा अनुदित गर्ने रूपान्तरित गर्ने र जसको माध्यमबाट बाँचुन्जेल मा मान्छेले दुनियाँको विषयमा जान्ने आफ्नो विषयमा जान्ने सुखपूर्वक जीवन बिताउने कोसिस गर्ने एउटा महत्त्वपूर्ण साधन माध्यम नै शिक्षा हो त्यो शिक्षाको हिसाबले हामीले जुन फड्को माऱ्यौँ त्यस निम्ति म नगरपालिका परिवार प्रमुख मार्फत सबैलाई र नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई दी पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु बधाई दिन चाहन्छु नेपाल सरकारको तर्फबाट हामीले एउटा यो नै उपलब्धि होइन आज युरोपका कतिपय देशहरूमा पनि बयानब्बे प्रतिशतभन्दा साक्षरता छैन युरोपमा पनि जहाँ धेरै प्रगति भएको छ आर्थिक प्रगति भौतिक प्रगति शैक्षिक प्रगति प्रविधिको प्रविधि प्र, प्र प्र प्रगति सबै चिज भएको छ त्यस हिसाबले पनि हामीले जुन हासिल गऱ्यौँ यो असाध्य महत्वपूर्ण तो कुरा हो भूगोल ने शिक्षा को निर्धारण करें जाजर कोटले पचानब्बे प्रतिशत पुर्क जो निकट कर्णाली प्रदेश को बिकट जिला ना मानव सुगम निर्धारण करब जबकि दुई नंबर प्रदेश को आठवटा जिरा औसत में पचास प्रतिशत नागे साक्षरता हामी यो चिजमा छौँ एकातिर कर्णालीको कुरा मैले गरेँ अर्कोतिर सुगम जनकपुर लगायतका ठाउँहरूको पनि कुरा गरेँ त्यसैले यो सापेक्षताको आधारमा हेर्दा हामीले यो नगरले जुन कुरा प्राप्त गर्यो त्यो निकै राम्रो कुरा हो यसलाई कायम गर्नुपर्छ फेरि यो यस्तो चिज हो अब पन्चानब्बे पुगेको अब सकियो भनौँ भने यो त पुस्ता जन्मिराख्छ अहिलेकाले त पढेर पुगेन जानेर पुगेन लेखेर पुगेन स सही गर्न जानेर भएन साधारण लेखपढ गर्न जानेर भएन पछिल्लो पुस्तालाई चाहिँ फेरि हामीले यो चिज बन्द गरिदिउँ भने यो समस्या जस्ता जस्तातै हुन्छ त्यसैले यो एउटा निरन्तर सामाजिक अभियान पनि हो साक्षरता अभियान शिक्षाको अभियान निरन्तर ताभित्रको अभियानको रूपमा यसलाई हामी लैजानुपर्छ त्यसको निम्ति म नगरपालिकालाई कार्यक्रमहरूलाई निरन्तरता दिनको निम्ति अनुरोध गर्न चाहन्छु किनभने यो चिजै त्यस्तो भयो दोस्रो धेरै सङ्घ संस्थाहरू जुन विद्यालयहरूले यो प्रगतिको निम्ति काम गर्नु हो ती विद्यालयहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु र अनौपचारिक शिक्षा को हिसाबले जे जे काम गर्नुभयो विभिन्न सङ्घ संस्थाले उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु सरकार जहिले पनि एउटा नीति निर्देशक मार्गदर्शक मात्रै हो विभिन्न ठाउँबाट यसले सफलताहरू हासिल गर्छ एउटा सिङ्गो समुदाय नै सक्रिय हुनुपर्छ यो एउटा त्यसको ज्वलन्त नमुना हो उदाहरण हो त्यस निम्ति तपाईँहरूलाई बधाई छ र जसले प्राप्त गर्नुभयो मलाई त यस्तो लागेको थियो दुईवटा स्कुलको पढ्दा राम्रो जस्तो देखियो सबैले त्यसबाट अनुसरण गर्नुहोस् अनुकरणीय काम भयो त्यसको फोटोकपी गर्नु पर्दैन आफ्नो विशेषतामा आधारित हुन्छ त्यो काम गर्नुहोस् दोस्रो चाहिँ हामीले यो सार्वजनिक सुनवाई राख्यौँ गत साल पनि भएको थियो म आफू आएको थिएँ त्योभन्दा यो पृथक लाग्यो परिवर्तित पनि लाग्यो परिमार्जित पनि लाग्यो र बढ्द व्यवस्थित पनि लाग्यो यो सुशासनतर्फको एउटा उत्तरदायी कदम हो हामी को प्रति जिम्मेवार छौँ सरकारहरू जहिले पनि देश र जनताप्रति जिम्मेवार हुन्छन् यहाँको स्थानीय सरकार पनि यहीँको जनतासित जवाफदेही हुन्छ जिम्मेवार हुन्छ यो सबैलाई थाहा छ हामीले तिनवटा सरकार बनायौँ नयाँ प्रयोग हो गाह्रो भयो अघि पनि मेयर गन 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 गनगनगनगनगन गर्दै हुनुहुन्थ्यो मेयर साहब कर्मचारी नै भएनन् भनेर पठाउने त भने हो भने उहाँ आन्दोलन नगरी भएन कर्मचारी पठाउनका निम्ति अध्यादेश हामीले लिएर आयौँ उनानब्बे हजार मध्ये हामीले झन्डै अन्ठाउन्न हजार जति कर्मचारी चाहिँ स्थानीय तहमै पठाउने निर्णय गरेका छौँ किनभने स्थानीय सरकारलाई हामीले जनताको घर दैलेको आँगनको सरकारको रूपमा र सर्भिसहरू सेवाहरू डेलिभरी गर्ने प्राप्त गर्ने पहिलो खुड्किलोको रूपमा ग्रहण गरेका हौँ सङ्घीयताको एउटा खास विशेषता यो हो किनभने सरकार भेट्न सिंहदरबार जान नपरोस् धुलिखेल जान नपरोस् यस हिसाबले इस हामीले गऱ्यौँ स्थानीय सरकार त्यस कारणले भन्यौँ त्यसैले न्यायिक अधिकार पनि दियौँ प्रशासकीय अधिकार पनि दिउँ कर लगाउने अधिकार पनि दियौँ र विकास निर्माण गर्ने शिक्षा स्वास्थ्य सञ्चालन गर्ने अर्थात् जनताले आफ्नो नगरभित्र वा गाउँपालिकाभित्र जे कुरा चाहेका छन् त्यो कुरा गर्नको निम्ति निर्णायक एउटा निकायको रूपमा यो सरकारलाई हामीले स्थापित गऱ्यौँ त्यसैले हामीले पठाउन खोज्यौँ तर अलिअलि भ्रमै परे जस्तो के भयो भने कर्मचारीले आन्दोलन चाहिँ वृत्ति विकास हुनलाई रोक्यो भनेर आउन चाहेनन् भनेर यो झुट कुरा हो बिल्कुल झुट कुरा हो यस कारणले झुट कुरा हो कि हामीले लिएर आएको अध्यादेशमा वृत्ति विकासको निम्ति रोकेको छैन सरकार जहिले पनि नागरिकको प्रगति चाहन्छ घरको अभिभावक जस्तो देशको सरकार त्यस्तै हो कसैप्रति पनि सरकारको भैरवाव हुँदैन सबैको राम्रो होस् भल होस् भन्ने कुरा हुन्छ तर फेरि पनि यो शासन प्रशासन र सुशासनको विषय हो त्यस हिसाबले संस्था बनाएपछि ती संस्थाहरूलाई सञ्चालन गर्नको निम्ति बजेट व्यवस्था गर्नुपर्छ बजेट खर्च गर्नका निम्ति प्रशासनिक व्यवस्था गर्नुपर्छ अरू व्यवस्थापकीय व्यवस्था गर्नुपर्छ कानुनी प्रबन्ध गर्नुपर्छ र जनशक्ति पनि उपलब्ध गराउनुपर्छ अहिले पनि चारवटा कि पाँचवटा वडामा यहाँ वडा सचिवहरू छैनन् तपाईँहरूले डेढ वर्ष भइसक्यो चुनाव भएको स्थानीय तहको सरकारको के काम भयो त भनेर औला उठाउनुहुन्छ जायज सही कुरा हो हामीलाई पनि भन्नुहुन्छ अहिलेसम्म के हेरेर बसेको अब आकाशबाट लिएर आउनु भएन पातालबाट उमार्नु भएन भएको जनशक्ति तल पठाउनु पर्यो भनेर संसद थिएन त्यसैले अध्यादेश लिएर आएको अब भन्न त कसै कसैले के पनि भन्छन् भने चोर बाटो अपनायो संसद छल्यो अध्यादेश लिएर आयो मेरो साधारण जवाफ छ यसमा त्यो के हो भने अध्यादेश लिएर आउन पाउने संवैधानिक व्यवस्था भएरै अध्यादेश लिएर आइयो संसद नभएको बेलामा काम गर्नुपर्ने भएरै अध्यादेशको प्रबन्ध राखियो सधैँ त संसद बस्दैन दुईपल्ट बस्छ त्यसैले कर्मचारी पठाउनै पर्ने भयो र अन्ठाउन् अन्ठाउन्न हजार कर्मचारी चाहिँ हामीले तल्लो निकायमा अठार बिस एक्काइस बाइस हजार कर्मचारी हामीले के भन्छ प्रदेशमा र करिब छयालिस हजार जति कर्मचारी यसको फेरि विभिन्न तह छ यो पनि भ्रम नपरोस् स्वास्थ्यको कर्मचारी कहाँ काम गर्थ्यो स्थानीय तहमै हो कृषिको कर्मचारी कहाँ काम गर्थ्यो स्थानीय तहमै हो शिक्षाको कर्मचारी पनि अधिकांश कहाँ काम गर्थ्यो स्थानीय तहमै हो अनि यो सबै जोडेर रहरको एउटा त्यहाँ व्यवस्था संविधानमा के कुरा उल्लेख गरिएको थियो भने संविधान जारी भएका बखत समायोजनको कुरो गर्दा त्यसैमा टेकेर अहिले साथीहरू तल जान्न संविधान जारी भएका बखत भएका कर्मचारी मात्रै समायोजनमा जाने हो त्यस यता नियुक्ति भएका कर्मचारीहरू चाहिँ जान पर्दैन भनेर कर्मचारी साथीहरू आफ्नैमा निम्ति फाइदाको कुरा गर्दै हुनुहुन्छ अनि केही केही किनारामा बसेर ताली हालेर दिनुपर्दैन सुविधा दिनुपर्दैन दिनुपर्दैन भनेर दिनु पार्लियामेन्टको रोस्टमबाट कराउनुहुन्छ कर्मचारीलाई त सुविधा दिनुपर्छ तलब दिएकै छ भत्ता दिएकै छ तनाखा दिएकै छ सम्झौता गरेकै हो यस आधारमा हामी चाहिँ सेवा दिन्छौँ भनेर अनि अर्को अर्को चाहिँ आफू सरकारमा हुँदा कर्मचारीलाई मात्रै सुविधा दिने कि जनतालाई पनि सुविधा दिने जान्नौ भने छ त्यस हिसाबले कर्मचारीहरू आउँछन् आउँदैनन् भने उहाँहरूले के भनेर जागिर खाना भएको थियो त्यही भनेर छोड्न पनि पाइन्छ अहिले व्यवस्था स्पष्ट गरिएको छ पैँतिस कि कति दिन पैँतालिसभित्र तोकिएको ठाउँमा हाजिर हुन जानु भएन भने विदाई गर्ने पनि छ कानुनी व्यवस्था हो त्यस हिसाबले इस अब कर्मचारीहरू आउने छन् तलको काम पनि बिस्तारै अगाडि बढ्नेछ मैले यो जानकारी गराएँ अब हामीले नयाँ व्यवस्था यसकारण गरेका थियौँ अहिले कानुनी व्यवस्थाको हिसाबले तिनवटा सरकार हामीलाई भ्रम कहिले कहिले पर्छ अघि शक्त्य सिंहले कुरा उठाउँदा पनि उठाउनु भयो यता के सानुकान्छा दनुवारले पनि कुरा उठाउनु भयो पार्वती दिदीका त म बसेकै हो किन नचिन्नु र उहाँले मलाई मैले छ सात कक्षा ती बसेर पढेको चिनिहाल्छु त्यसैले उहाँले पनि कुरा उठाउनु भयो तर यो एउटै तिनवटा सरकार होइन नेप तिनवटा देशको सरकार होइन एउटै देशको एउटा देशभित्रको तिनवटा व्यवस्था हो तिनवटा तहहरू हुन् तिन तहका सरकार हुन् सरकार नेपाल सरकार नै हो त्यस हिसाबले जहाँसुकैबाट भए पनि हामीले जनतालाई केन्द्रमा राखेर रा, शिरमा राखेर रा, बजेट नीति कार्यक्रम सबै बनाएका छौँ र त्यसको कार्यान्वयन गर्ने पहिलो अङ्ग जननिर्वाचित प्रतिनिधि र कानुनी व्यवस्थाका आधारमा संर खडा गरिएका सरकारी संरचनाहरू नै हुन् र जनताले पनि एउटा कुरा सोच्नु पर्यो नगरपालिका के गर्दो रहेछ भनेर घर अगाडि फोहोर भएको छ नगरपालिका चाहिँ के गर्दो रहेछ भनेर हात बाँधेर बसिराख्ने घर अगाडि खाल्नु परेको छ ट्रक आउँछ बच्चा आउँछ नगरपालिका के गर्यो वडा अध्यक्ष कहाँ गयो यो त अलि भएन अलिकति नागरिक पनि दायित्व हुन्छ देश सरकार एक्लैले बनाउन सक्दैन सक्दैन र सरकार छुट्टै जनता छुट्टै हो र जनतैले बनाएको सरकार हो नि त्यसैले त्यो सरकारलाई पनि सहयोग गर्नुपर्छ स्थानीय सरकार होस् माथिको होस् जहाँसम्म करको कुरा छ हामीले लिएर आएर खोजेर रा, लिएर आएको व्यवस्थाै यही हो संता लिएर आउने तिन तहको सरकार लिएर आउने आर्थिक प्रशासनिक कानुनी अधिकारहरू पनि दिने अनि अधिकार दिने भनेपछि ति यो करहरू पहिला पनि तिरिन्थ्यो बाँडफाँट गरिएको छ कहीँ कतै दोहोरिएका छन् भने हामीले तपाईँहरूको भाषामा सङ्घ के अरे कानुनी भाषामा सङ्घीय सरकार तपाईँ हामीले बुझ्ने भाषामा केन्द्रीय सरकार केन्द्रीय सरकारले के सोचिरहेको छ भने यदि करहरूको दरमा ठाउँअनुसार पनि भिन्नता हुन्छ पहिला बालवाटीबाट मुला बेच्न लिएर आउने त हो नि अरू केही सोचाइ थिएन अहिले माधव थानको जग्गाभन्दा नगरकोटको थुम्काको डाँडाको कोदोबारी सबभन्दा महँगो छ किनभने त्यहाँ पर्यटक आउँछ यहाँ धान खेती मात्रै हुन्छ अघि पार्वती दिदीले भनिहाल्नुभयो नाकथुन्ने हो गर्ने हो चिजहरू फरक छन् फरक चिजलाई फरक रूपले पनि हामीले बुझ्नुपर्छ त्यसैले हामीले अहिले भर्खरै अन्तर प्रदेश परिषदको बैठक सकेका छौँ केही कानुनी अन्यलताहरू पनि थिए त्यसलाई समाधान गर्नको निम्ति बाँडफाँटका अधिकारहरू एकल अधिकार एक र अधिकार, साझा अधिकारहरूलाई हामीले टुङ्गो गरेका छौँ कानुनहरू पनि बनाउन बाँकी छ भट्टाभट बट चुनाव भयो संविधान लिएरै गाह्रो हेर्नुहोस् संस्थागत गर्न गरियो गरेपछि चुनाव भयो चुनावभन्दा अगाडि पहिला चाहिँ लेखिएछ फागुन एक्काइसभित्र यतिवटा कानुन बनिसक्नु पर्ने फागुन एक्काइस आउन कति बाँकी छ एक महिना जति बाँकी छ त्यसपछि असोज दिनभित्र यतिवटा कानुन आउनु पर्ने म तपाईँहरूलाई बताउन चाहन्छु हामीले सुरक्षित बस्तीको निम्ति पनि कार्यक्रम लिएर आयौँ यहाँ पनि कहाँ छ बन्दैछ माथि चण्डिनीको डाँडामा रामबहादुरजीहरूले सोच्नु भएको छ कि अरे हाम्रो विकास पनि महँगो छ मैले बारम्बार भनेको छु एउटा घर डाँडोमा छ त्यो घरमा बाटो के गरी लाने बाटो लाने कि त्यो घर लिएर आएर तल राख्ने भन्नुहोस् हाम्रो एकीकृत एक बस्ती बस्ती छैन अनि पानी लैजान पनि मगो हुन्छ स्कुल खोल्न पनि मगो हुन्छ स्वास्थ्य चौकी राख्न पनि मगो हुन्छ बिजुली पुर्याउन पनि गाह्रो हुन्छ त्यही कुरालाई मध्यनजर राखेर रा। अस्तिको मात्रै मन्त्री परिषदको बैठकले एकीकृत एक बस्ती एक सम्बन्धी सुरक्षित बस्ती सम्बन्धी र हरेक नागरिकलाई सुरक्षित छानो मुनि लिएर आउने निर्णय गरेको छ मौलिक हकसँग सम्बन्धित घाँस बाँस र कपास शिक्षा स्वास्थ्य यातायातको पनि व्यवस्था मिलाउनको निम्ति हामीले कानुनी संरचना बल्ल खडा गरेका छौँ कानुन बल्ल पास भएको छ अब कानुन बिना त हिँड्नै मिल्दैन लोकतन्त्रमा हिँड्न मिल्छ र अब अघि हाम्रो नेपाली कङ्ग्रेसको सभापतिज्यूले भन्नुभयो अच्युत पौडेलजीले ए उपसभापति केही छैन शुभकामना नै भयो अनि उहाँले भन्नुभयो यो पनि भयो त्यो पनि भयो तपाईँ भएको भए पनि यही हुन्थ्यो आचुजी अब ल्याङफ्याङ नै थियो चुनाव न जित्नुहुन्थ्यो न बाँकी कर्मचारी थिएनन् कानुन थिएनन् अरू थिएन बजेट थिएन नयाँ नयाँ सिक्दै हुन्थ्यो त्यसैले केही केही अलमल पऱ्यो होला त्यसबाट असुविधा भयो भने त्यसलाई त्यही रूपमा बुझिदिनुहोस् अब पनि अलमल र असुरक्षा अव्यवस्थित भयो भने चाहिँ अनि प्रश्न उठाउनु पर्छ त्यो जायज हुन्छ अब त्यो त अलिअलि आलोचना त अब प्रतिपक्षको धर्मै हो प्रजातन्त्रको सुन्दरता पनि हो अब गर्नैपर्छ घाटा जाँदा राम नाम भन्न बरु के अरे राम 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 नाम झप्न बरु क्या अरे होइन पहिला पहिला बिरालो बाँधेर सराध्दै गर्थे प्रतिपक्ष सत्तापक्ष भने यस्तै हो कि गर्नै मिल्दैन समर्थन राम्रै काम गरे त लागिरहेछ मनमा तर पनि भनिदिनै मिल्दैन कि गरौँ भनेर कुरो बिग्रिहाल्छ हामीले रोज्या व्यवस्था हो नि त यो अचुचीको के दोष त्यसमा उहाँलाई लाग्यो उहाँले भनिदिनु भयो उहाँको पार्टीको फरक मान्यता पनि हुनसक्छ मैले उहाँको खण्डन गरेको पनि होइन यो हामीले रोजेको हो सम्मानित चिज हो उहाँले आफ्नो पार्टीको दृष्टिकोण राख्नुभयो त्यसैले अब फेरि हामीले चाहिँ जम्मै राम्रो गऱ्यौँ त भनेर भन्नु होला तपाईँहरूको मनमनमा त्यहाँ पनि होला नराम्रो पनि भएको हुनसक्छ त्यसैले प्रतिपक्षले गरेको आलोचनामा केही राम्रा कुरा छन् भने हाम्रो मेयर साहबले त्यसलाई ग्रहण पनि गर्नुहुन्छ मैले यो पनि भन्नु पऱ्यो यो कुरा मैले अगाडि भने अब सरकारले पनि केही गरेन भन्ने साह्रै धेरै गुनासो छ नगरेको कुरा वृद्ध भत्ता नबढाएको यो साल यति आलोचित भयो हेर्नुहोस् साह्रै गाह्रो पऱ्यो अब के सोचियो भने यो एक लाखको वृद्ध भत्ताले के अरे यो स्वास्थ्य बिमाले हुँदो रहेछ हाम्रो हरिबा लोकतन्त्र बा भनेर लोक हामीले किराको आन्दोलनमा बैसठी त्रिसठीको आन्दोलनमा गीत गाउनुहुन्छ नि हरि हरिअधिकारीले उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ हिजो भेट्न गएँ म अनि उपचारको निम्ति सिलसिला थियो उहाँले भन्नुभयो एकहत्तर वर्ष भइहाल्यो यहाँ त खर्च बढी लाग्ने भयो नि उपचारको भन्नुभयो स्वास्थ्य बिमा गर कि छैन त बुढा मान्छे भनेर मैले सोधेँ गरे छैन वृद्ध भत्ता बढाएन हौ भन्नुभयो वृद्ध भत्ता बढाएको भए त पाँच सय बढ्थ्यो दुई हजारमा अहिले स्वास्थ्य बिमा त सरकारले एक लाखको गर्ने भनेको थियो नि त बुढा मान्छे गरिदिएको भए हुन्थ्यो नि त्यो त अहिले हस्पिटलको बिल त सरकारले तिरिहाल्थ्यो नि भनेको अब त्यो त कार्यक्रम नै थाहा भएन भन्नुभयो हो यो चाहिँ गल्ती हामीले गरेछौँ मिडियालाई पनि मेरो आलोचना छ है कहाँ कहाँ छ राम्रो कुरा पनि भनिदिनु पऱ्यो नि सरकारले गरे दुई हजारका एक लाख कहाँ अब कस्तो भयो भने एक लाख रुपियाँ नै बिल उठ्यो भने त तिर्न गाह्रो पर्यो यो काम पनि गरेछ एयर एम्बुलेन्स सुरु गरेका छौँ सुत्केरीहरू हुन नसकेको महिलाहरूलाई दुर्गममा यहाँ चाहिँदैन त्यो फेरि यहाँ पनि माग्नु होला यहाँ एम्बुलेन्स चाहियो मेयर साहब देऊ भनेर यहाँ चाहिँदैन एक डेढ घन्टामा बर्थिङ सेन्टर वा यस्तो नभएको ठाउँमा धेरै ठाउँमा हामीले यो सुरु गरिसकेका छौँ सरकार केही गर्दैछ रेलको कुरा त मार लाग्दो हामीले पचास करोड छुट्यायौँ रेल किन्ने भयौँ र एक अर्ब रुपियाँ चाहिने भयो दुईवटा रेल किन्छौँ अब सुरु हुन्छ अब अहिले यहाँ बन्डनमा रेल खोइ भन्नुभयो भने हुँदैन अहिले जनकपुर जयनगर नै हुन्छ जहाँ बनाइँदैछ ती हुन्छ नि त तेलको कुरा गर्नुहुन्छ पचपन्न किलोमिटर त हामीले तेलको पाइपलाइन गरिसक्यौँ तेलको कुरा होइन हामीले अर्को चिज गऱ्यौँ नेपालको वास्तविक तेल भनेको हाइड्रो हो इलेक्ट्रिसिटी हो तेल त किन्ने नै हो नि त भारतले पनि जम्मै उत्पादन गर्दैन इरानबाट किन्ने हो साउदीबाट किन्ने हो कुबेतबाट किन्ने हो अनि उसले किन्छ फेरि त्यसको रिफाइन गरेर हामीले महँगोमा किन्नुपर्छ तैपनि हामीले रेलवे लाइन पचपन्न किलो के अरे तेलको लाइन पचपन्न किलोमिटर जति त बनाएको छ बाटो पनि बन्दैछ बनेन बनेन बने बने भन्नुहुन्छ एक महिना अगाडि म आउँदाखेरि यहाँ अलि गाह्रो थियो अहिले अलि माथिसम्म पुग्यो रहेछ अघि नै बने बनेपाको मेयरले भन्नुभयो रोम सहर एकैपल्ट बनेको होइन युरोप छ सय वर्ष लगाएर बन्यो हाम्रै पनि कल्पना गर्नुहोस् पशुपति कतिले बनायो होला ग्रेट वाल कति मान्छे लगाएर बनायो होला हामीले एउटा सा समृद्धिको यात्रा तय गरेका छौँ यो साझा यात्रा हो यो कम्युनिस्टको मात्रै होइन काङ्ग्रेसको मात्रै होइन बाटो राम्रो गर्दा जम्मै छ होला होला कि बाइक पनि पल्टिँदैन गाडी पनि चल्छ हामीले चा। तिन सयवटा बिजुलीको बिजुली बस किन्ने निर्णय हिजो मात्रै गऱ्यौँ बिजुली बस किन्ने भयो तिन सयवटा काठमाडौँमा प्रदूषण भयो काठमाडौँमा जाम धेरै भौ यो त गर्नुपऱ्यो त्यसैले यी चिजहरू पनि हामी गर्दैछौँ विद्युत व्यापार सम्झौता पनि हामीले गर्यौँ केही भएन भन्नुहुन्छ बा अचम्म लाग्न थाल्यो भारतले के, था भारत के गरेको थियो यसभन्दा अगाडि नेपालको बिजुली नेपालमा कति बिजुली निस्किन्छ अब त्रियासी हजार मेगावाट त्यसमध्ये निकाल्नै सकिने कति त्रिचालिस हजार मेगावाट हामीले आज निकालिरहेको कति करिब करिब हजार पनि पुगेको छैन मेगावाट हामीले नीति लिएका छौँ यो पाँच वर्षभित्र करिब करिब हामी पाँच हजार मेगावाट बिजुली निकाल्छौँ त्यतिले हाम्रो खपत पुग्छ होला अब त्रिचालिसै हजार निस्किया पनि कल्पना गर्नु न त नदिनाला सुके पहिला पहिला एउटा किताबमा पढ्ने गरेको थियो खोइ खोलो स्यापै सुको खोइ गाई खोलाले बगायो खोइ खोलो स्या स्यापै सुको भने त स्यापै कुनै अचम्मै भएर खोलै सुको भने थाहा छैन होइन भने त्रिचालिस हजार ननिस्के नि तिस हजार त निस्केला अनि तिसै हजार त नेपालमा चाहिँदैन बेच्न त पऱ्यो बेच्नको निम्ति भारतले के लगाएको थियो भने एकाउन्न प्रतिशत लगानी भारतीय या कम्पनीहरूको नभइकन बिजुली जतिसुकै उत्पादन गरेर किनिदिन्न भनेको थियो अहिले नै हो यही सरकारले हो भारतले त्यो बिजुली किन्नी सम्झौता गर्यो यो राम्रो भएन कलकत्ताबाट रेल चल के अरे जहाज चढ्ने कुरा पनि कल्पना गर्न पाइँदैन थियो विशाना विशाखापट्टनमबाट पनि पाइँदैन थियो मुम्बईबाट पनि पाइँदैन थियो तर यही सरकार हो जसले कोशी कर्णाली नारायणी नदीबाट पनि हामी साना साना पानी जा चलाउँछौँ भनेर सम्झौता गऱ्यौँ यो राम्रो भएन तपाईँहरूलाई पनि म सोध्छु नि धान रोपेकै दिन फल्छ कि मुङ्सिरसम्म कुर्नुपर्छ धान रोपेकै दिन फल्छ कि मुङ्सिरसम्म कुर्नुपर्छ मुङ्सिरसम्म त कुर्नु पर्ला अनि सरकार पर पनि फेरि कहिले कहिले नेकपाकै प्रतिपक्षी भइदिएछन् छन् हजुरजी तपाईँहरूलाई मात्रै भनिन नेकपाको फेरि बेला बेला प्रतिपक्षी भएर आइरहन्छ अहिले पार्टी ठुलो हुना नै अलिक गाह्रो आउँदो रहेछ क्या कहिलेकाहीँ अरू लाग्नै नपर्ने कति त उतैबाट मिल्छ चिन्ता नगर्नुहोस् अनि केही पनि गरेन भनिदिन्छन् गरिराखिया छ र यो पनि छ केही भएन मैले यसमा जोड्न चाहेँ चिनसित हामीले प्रोटोकल भन्ने एउटा चिज हुन्छ कसरी काम गर्ने भनेर सन्धि गऱ्यौँ अब हामीले भारतबाट पनि चिनबाट पनि हामी प्रशान्त महासागर पनि हिन्द महासागर पनि दुवै महासागरमा नेपालले सक्यो भने आफ्नो जहाज किनेर पानी जहाज चलाउन पाइन्छ र कर्णाली नारायणी र गण्डकी तिनटैबाट पाइन्छ तिनवटा करिडोर पनि हामी उत्तर दक्षिण खोल्दैछौँ यो चाहिँ छैन र गर्दै त छौँ तपाईँलाई लाग्छ यो वृद्ध भत्ता वृद्ध भत्ता त्योभन्दा एक हजार गुणा शक्तिशाली भत्ता चाहिँ कार्यक्रम अस्ति आएको सामाजिक सुरक्षा योजना हो जसले लाखौँ लाख मानिसहरूलाई एकैचोटि योजनामा राखेको छ सरकारले केही पैसा हालिदिने कारखानाका मालिकहरूले केही पैसा हालिदिने मजदुरहरूले केही पैसा हालिदिने त्यो जागिर खानी कर्मचारी निजामतीको मात्रै होइन हामी यसलाई क्रमशः इट्टा भट्टामा काम गर्नेको बिचमा पनि ट्रकमा काम गर्नेको बिचमा पनि सबै नागरिकको सुरक्षित र सम्मानित मर्यादित जीवन बिताउनको निम्ति हामी कोसिस गर्दैछौँ त्यसका निम्ति हामी योजना लिएर आइरहेका छौँ अहिले नै हामीले फागुन एक्काइस गतेसम्म पास गरिसक्नुपर्ने पचपन्नवटा कानुन हामीले संसदमा पेस गर्दैछौँ सरकार काम गरिरहेको छैन काम गरेको छ अब कृषि पर्यटन सबै कुरा तपाईँहरूले नै उठाउनु भएको छ म यो बताउन चाहन्छु मसित धेरै समय छैन काभ्रे जिल्लाकै कुरा गर्नुहुन्छ भने चा म चार पाँचवटा कुरा यहाँहरूलाई विनम्रतापूर्वक राख्न चाहन्छु त्यो के हो भने हामीले काभ्रे जिल्लामा एयरपोर्ट बनाउन बजेट छुट्यायौँ धुलीखेल र नागी डाँडा दुवै ठाउँको समान हिसाबले सर्वे भइरहेको छ जहाँ उपयुक्त हुन्छ त्यहाँ बन्छ काम हुँदै छैन हामीले महाभारत पारीको दुईटा गाउँपालिका महाभारत गाउँपालिका र खानी खोला गाउँपालिका मलाई भनेको छ त्यहाँको एकजना महिलाले उनको उनी अठसट्ठी वर्षकी कि थिइन् ती बुढी महिला बुढी मान्छे अठसट्ठी वर्षको उमेरमा खोपासी गएको जम्मा जम्बी खोपासी काठमाडौँ होइन अहिले हामीले कमसे कम बाटोले जोडेका छौँ त्यति त गर्दैछौँ यो काम त हुँदैछ आफ्नो मात्रै नहेरौँ दुर्गम ठाउँहरू पनि हामीले हेर्नुपर्छ र यी चिजहरू कृषि पर्यटन उद्योग शिक्षा सबै चिजहरूको समानान्तर विकास जरुरी छ हामी के ठान्छौँ भने बाटो खन्नु नै विकास हो यहाँ अघि कुरा चल्यो स्वास्थ्य कर्मीहरूले त राम्रो काम गर्नुभयो तर मन्डनमा खानेपानीको अभाव भएको कुरा त साँचो हो नि अन्त होइन यही बजारमा जहाँ कार्यक्रम गर्दैछौँ ती दिएर यहाँ त सबभन्दा धेरै हो नि त्यहाँ चाहिँ कार्यक्रमहरू चलेका छन् कि छैन यहाँ त स्पष्ट छ नि पानीको धनी भनेको त पुरानो नै गाउँ त हो नि त्यो पनि मेयर साहबकै चाहिँ वडा अहिलेको सबभन्दा धनी त उहाँको म पनि रुखो रुखो ठाउँको मान्छे त्यही भएर कहिलेकाहीँ जवाफ पनि त्यस्तै आउँछ भन्छन् नि अन्त कहाँ छ त पानी भएको चिज त जोगाइदिनुपर्छ हामीले त्यसैले प्रकृतिको रक्षा पनि हाम्रो विकासको अनिवार्य अङ्ग हो अघि पार्वती दिदीले उठाउनु भएको कुरा एकदम राम्रो यो चाखोलोमा अब फेरि माता खोलाको जस्तै ढल चाहिँ नबगाउनुहोस् यसमा मेरो गम्भीर ध्यान आकर्षण सुझाव र माथि एक नम्बर र दुई नम्बरको वडा अध्यक्षहरूलाई अनुरोध छ सबै भत्काएर तिन नम्बरको पनि अहि उठाउनु उठाउनुभयो बताइदिन चाहन्छु बासुकीमा नयाँ पर्यटकीय गन्तव्यको पूर्वाधार तयार गर्ने सोचाइ तयारीहरू छन् त्यो फिल्म नगरीदेखि के के हुनसक्छ त्यही कुरा सोचिरहेका छौँ हामी तीबाट तानिँदै आउँछ तानिँदै आउँछ त्यस हिसाबले हामीले हेर्नुपर्ने छ अब करको कुरा मैले अगाडि भने कहीँ जोडिएको छ भने झिकझ्याक भएको छ भने यो मिलाउला सरकार जनताको विपक्षमा जान सक्दैन यो साँचो कुरा हो कहिले कहिले त्यस्तो लाग्छ भने भ्रम हुन्छ जहाँसम्म इन्द्रावतीको जमिनको कुरा छ म उल्लेख गर्न चाहन्छु हामीले अहिले धमाधम जमिनको समस्या भूमि सम्बन्धी समस्या, समस्या समाधान गर्न कार्यदलहरू बनाइरहेका छौँ हिजै मात्रै पनि हामीले झापाको बनायौँ केही दिन अगाडि हामीले सिरा सप्तरी र महोत्तरीको बनायौँ केही दिन त्योभन्दा अगाडि पनि बनायौँ यहाँ पनि समस्या समाधान गर्नु छ कोसीपारीका दुइटा गाउँमा लालपुर चाहिँ छैन बच्चा स्कुल पठाउनु परेर लोन झिक्नु पऱ्यो भने पनि छैन भूकम्प पीडितले घर बनाउन पनि भएन अब यहाँ गुठीका समस्या पनि छन् यी सबै कुराहरू त अगाडि बढ्छ मैले अघि पनि उल्लेख गरेँ नि नेकपाकै नेता पनि भ्रम नौ महिनालाई बनाए जस्तो गर्नुहुन्छ सरकार अनि भन्नुहुन्छ खोइ यो पनि भएन त्यो पनि भएन अहिले हतारो छैन बिस्तारो अहिले लोकप्रिय कार्यक्रम होइन दीर्घकालीन कार्यक्रमतर्फ नगरको पनि मैले कार्ययोजना हेरेँ पाँच वर्षलाई निर्वाचित भएको जनप्रतिनिधिमूलक निकाय हो त्यसलाई पनि थाहा छ क्या नराम्रो काम गरियो भने जनताले धारे हात लाउँछ भन्ने अब कसैको मती नै भ्रष्ट भएर बिग्रियो भने आफै सजायको भागीदार हुन्छ म भए पनि टोरजी भए पनि केलाई चिन्ता हुने त त्यही हो त्यो कुरा त ख्याल गरेर जान्छौँ हामी जानु पनि पर्छ नियन्त्रण र सन्तुलनको व्यवस्था पनि छ त्यसो भएको उनीहरूले यी चिज गर्दैछौँ यहाँको मैले अलिकति बताएँ यही इन्द्रावतीको पचपन्न करोड छुट्याएको हो विद्युत पनि उत्पादन गर्ने ताल पनि बनाउने भनेर प्रतिवेदन सिद्धि नै लागेको छ अब अहिले लगेर कहाँ डोजर खन्नु कहाँ ढिल खन्नु त करिब पाँच सय छत्तिस मेगावाट बिजुली र एउटा नाइन पोइन्ट फाइभ स्क्वायर किलोमिटरको ड्याम ताल लेक बनाउने भनेर यो बनायो भने त पर्यटन त यहाँ त वारङराङ हुन्छ नि त अब फेरि जुलुस निस्केला खेत त गयो बाल त्यो बगरको खेत गएन यहाँ अघि कुरा उठाउनु भयो हाम्रो दनुवारजीले अब बगर थियो खोलो कताबाट कता कसले टुङ्गो लगाइदिनु सकेछ यता हुँदा यताको उता हुँदा उताको जहाँसम्म यो जमिन हामीले सुकुम्बासी कसैलाई बन्न दिनु पर्खिदिनुहोस् भएको सम्पत्तिको संरक्षण गर्ने र सम्पत्ति जनताको हो भन्ने कुरा हामीलाई राम्रोसित थाहा छ अब यहाँ बाटो खन्न थालिएको छ केही गरेन केही गरेन भने छ बजारमा हैरान भयो ट्रकले मान्छे खिच्ने भयो अब ट्रक नभए पनि हुँदैन मान्छे खिचेर नि हैरान छ राति आठ बजे छोड्ने हो भने जानै सकिँदैन त्यसो भएको उनीहरूले समस्या छ र तपाईँहरूले के सहयोग गरिदिनुपर्छ भने खनिँदैछ बाटो लम्सालथुम्कामा रोपिनु पर्ने किन खनिँदैछ बाटो त्यहाँ मुद्दा हालिदिनु पर्ने किन यहाँ त बाटो बन्नु पर्यो यो त मितको छोरो मरे जस्तो भयो के छोडिदिनुहोस् मिथज्यू केही छैन मेरो छोरो छँदैछ नि भने जस्तो भयो गहाँ गुवा घोप्टो परेर रोको छ आफ्नो पर्दा अर्को पर्दा बारी चाहिँ जानु भएन खेत चाहिँ जानु भएन बाटो चाहिँ गजबले बन्नु पऱ्यो यो खालको यो खालको कुरा चाहिँ गर्नु भएन त्यसरी कसैले केही पनि सहयोग नगर्ने हो भने मनमा मात्रै रहन्छ विकास खासमा विकास हुँदैन सबैले त्याग गरौँ सबैले सहयोग गरौँ व्यथित भयो भने पूजा गर्नु पर्दैन नगरपालिका प्रमुखलाई व्यथिति भयो भने हामीलाई पनि पूजा गर्नु पर्दैन किनभने एउटा सपना एउटा विश्वासका साथ तपाईँहरूले चुनेको हो र हामी समृद्धिको यात्रामै छौँ अब कुनै लडाइँ मागी छैन विकासकै हो प्रगतिकै हो समृद्धिकै हो र समृद्धि समग्र देशवासीका लागि हो कुनै दलको हिसाब हुँदैन त्यहाँ अब दल त छन् त्यो व्यवस्था अन्त्य पनि हुँदैन त्यस हिसाबले अब सत्ता पक्ष प्रतिपक्ष आलोचना गर्ने कुरा साधारण कुरा हो यो भइराख्छ भ्रममा कोही पनि पर्नु पर्दैन सरकार पाँच वर्षलाई हो अब पाँच वर्ष पनि नहेरिकन बच्चा जन्माएको दिन बिहा पनि गरिदियोस् नाति पनि पाइदियोस् भनेर हुन्छ अस्ति बनाएको छ दस महिना अगाडि अर्को कति महिना चौध महिना भयो धैर्यता हुन्छ हरेक चिजको प्रक्रिया सीमा हुन्छ हेरिराख्नु होला चमत्कारै गरेर देखाउने हो अघि मैले उल्लेख गरेँ नि चुइक्क कोही बोल्न सक्दैन थियो जहाजको विषयमा हाम्राबाट बग्ने कर्णालीमा हामीले जहाज चलाउन नपाउने भनेपछि हुन्छ त भन्नु पऱ्यो नि त्यो उपलब्धि होइन अनि हिजो अस्ति त्यहाँ विराटनगरमा चाहिँ अर्का देशको लिएर आएर कालमा जस्तो चाहिँ अड्डा राखेका थियो दिँदैनौँ हामी भनेपछि निकालेर लानु पऱ्यो कि परेन यो काम होइन त्यसैले सरकार देशभक्तिपूर्ण पनि छ सरकार विकासप्रेमी पनि छ र यो सरकार निर्माण विकास प्रगति र समृद्धिको यात्रामा आत्मस्वाभिमानका साथ र सबै नागरिकको अधिकारलाई सुरक्षित र संरक्षित बनाउने गरी नै अगाडि बढ्छ त्यसमा तपाईँहरूले धेरै चिन्ता गर्नुहोस् पिर्न मान्नुहोस् सचेत गर्नुहोस् धेरै खुइखु गर्ने बेला भएको छैन र नेकपाका तलका साथीहरूलाई पनि भनिदिन्छु म कङ्ग्रेसलाई त राम्रै छ यति जति खतम त्यति मजा प्रतिपक्षले गर्ने त्यही हो त्यसमा मेरो गुनासो होइन है तर नेकपाका कार्यकर्ताहरूलाई पनि मैले भनिदिनु छ धेरै गनगन गरेर कोठामा यो आफैले आफ्नै आङ चिथोरे चिथोरे गरेर यो ताल झिक्नुहोस् राम्रो कुरालाई राम्रो भनिदिनुहोस् नराम्रो कुरा गर्दै जान्छ एउटा लामो लडाइँपछि आएको कुरा हो जो भए पनि त्यही हुन्थ्यो गाह्रै हुन्थ्यो छयालिस सालपछि कङ्ग्रेसलाई सम्हाल्न गाह्रै भयो उसले बहुमत त पायो ब्युरोक्रेसी लिगेसी के थियो त्यही थियो त्यस हिसाबले तपाईँहरू सबैलाई मेरो अनुरोध छ काभ्रे जिल्लामा झन्डै झन्डै यो वर्ष चार अर्बभन्दा बढीका काम हुँदैछन् बाटो बन्दैन भन्नुभयो अस्ति विकास छैन भन्नुभयो अस्ति पत्रकार साथीहरूले मैले भन्ने मैले भने बाटो हिँडेर किन नभएर अर्को बाटो आएको भने त्यो बाटो त बन्दै रहेछ त्यस कारणले नआएको रे बन्दै थियो कि बन्द थियो भने मैले बन्दै थियो बन्दै थियो भने विकास हुँदै रहेछ नि त विकास हुँदै गरेर न खन्दै थियो बाटो बाटो खन्दै थियो त्यस कारणले आउनु सकिएन अनि विकास त्यही होइन धारो बन्दै थियो त्यस कारणले होइन ती नयाँ गाउँको चार नम्बर एउटा त एक घर एक धारा त सम्पन्न भएछ यहाँ पनि खानेपानीको पनि बजेट छ प्रदेश सरकारबाट राख्न लगाइएको छ नपुगेको बजेट हामी छौँ एउटा चाहिँ के कुरा नठानिदिनु पऱ्यो भने मन्त्री यहीँको छ जम्मै कुरा घाप्लाप गुब्लुप यो चाहिँ गाह्रो छ न्यायपूर्ण काम गर्नुपर्छ अलिकति यता जान्छ मैले एउटा कुरा भन्न बाँकी छ शिक्षामा जुन प्रगति गर्नुभएको छ थप मद्दत पुर्याउनको निम्ति यस नगरपालिकाभित्र पर्ने सबै यो प्लस टूसम्मको के भन्छ आधारभूत आधारभूत माध्यमिक विद्यालय भन्छ क्या अरे के भन्छ मलाई थाहा छैन नाम बदलिरहेको छ क्या यसको यो पनि विकास हो नि त पहिला एसएलसी भन्थ्यो अहिले यासिए के अरे एससी होइन त्यो त छँदैछ त्यसैले ती सबै विद्यालयहरूमा यसै वर्ष एउटा एउटा कम्प्युटर ल्याब उपलब्ध हुनेछ नगर प्रमुखलाई मैले भनिदिएको छु निवेदन हाल्न लाउनु होला भनेर त्यो चाहिँ मेरै भागमा थियो खुसुक्क हालिदिन्छु धन्यवाद सबैलाई नमस्कार मेरो कुरा सुनिदिनु भयो बेर बस्न सकिनँ र मैले एकछिन भन्दा भन्दै बढी समय झन्डै दुई बजेर पाँच मिनट जस्तो थियो आधा घन्टा मैले कुरा राखेँ हामी काम गर्छौँ धन्यवाद सबैलाई नमस्कार बिदा पनि मागेँ एकैसाथ एक म सुझाव सहितको मन्तव्यको लागि मान्य मन्त्रीज्यूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु मान्य मन्त्रीज्यूप्रति मान्य मन्त्रीज्यू मन्तव्यसँगै विदा पनि हुँदै हुनुहुन्छ म विदा पनि गर्दछु र यसपछि हामी कार्यक्रमलाई निरन्तरता दिनेछौँ हाम्रो सार्वजनिक सुनवाईको कार्यक्रम अगाडि बढ्दैछ र सार्वजनिक सुनवाईको यसभन्दा पछि फेरि यहाँहरूको गुनासो सुझाव प्रतिक्रियाहरूको जवाबसहित हाम्रो प्रदेशका मान्यजीहरू हुनुहुन्छ दुईजना उहाँहरू यहीँ बसी नै राख्नुहुनेछ र रा जिल्ला समन्वय समितिका प्रमुख पनि हुनुहुन्छ कार्यक्रममा धैर्य धारण गरेर बसिदिनुहुन आफ्ना सुझावहरू प्रतिक्रियाहरू गुनासोहरू राखिदिनुहुन अनुरोध गर्दै र यो कार्यक्रम पुनः सार्वजनिक सुनवाईको कार्यक्रम अगाडि बढाइदिनुहुन रेडियो नवुद्धका टिमलाई म अनुरोध गर्दै म फेरि एकछिन ब्याक हुन्छु के तपाईँलाई थाहा छ

तपाईँले भोट दिएर विजयी भएका जनप्रतिनिधिले आफ्नो क्षेत्रमा कस्तो गर्दैछन् काम जनप्रतिनिधिलाई जनतासँग जनप्रतिनिधि वडाध्यक्षदेखि सांसदसम्मका गतिविधि सुनौ जनतासँग जनप्रतिनिधि फेरि पनि स्वागत छ कार्यक्रम जनतासँग जनप्रतिनिधि यो सार्वजनिक सुनवाई कार्यक्रम हो स्थानीय सरकारको सुशासन पारदर्शिता र जनसहभागितामा केन्द्रित छलफललाई यहाँले सुनिरहनु भएको छ हेरिरहनु भएको छ हामी मण्डन देवपुर नगरपालिकाको कुन्ताबेसी बजारमा छौँ हामीले केही छलफल चलाइसकेका छौँ यति बेला चाहिँ हामी सामु नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री विदा भएर गइसक्नु भएको छ अहिले प्रदेशसभाका सांसदहरू लक्ष्मण लम्साल यिनै क्षेत्रबाट निर्वाचित हुनुहुन्छ त्यसै गरी वसुन्धरा हुमागाई पनि हुनुहुन्छ नगरपालिकाका प्रमुख टोक बहादुर वाइबा लगायतका जनप्रतिनिधिहरू हुनुहुन्छ यहाँ कुन ओडाबाट भएको र ओडा, ओडा अध्यक्षसँग जोडेको प्रश्न छ भने नि यहाँले भन्न सक्नुहुन्छ आज हामी आर्थिक वर्ष दुई हजार चौहत्तर पचहत्तरमा सम्पन्न भएका विकास निर्माणमा के कति हामीले प्रगति हासिल गऱ्यौँ के कति हामीले दुर्गति हासिल गऱ्यौँ राम्रा नराम्रा यिनै दुई पाटोमा बसेर छलफल चलाउँछौँ समय धेरै छैन अब करिब हामी एक घन्टासम्म मात्रै छलफल गर्नेछौँ यो छलफल यति बेला चाहिँ मेगा टेलिभिजनबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ भने फेसबुक लाइभबाट पनि र युट्युबबाट पनि यहाँले हेर्न सक्नुहुन्छ यति बेला चाहिँ म फेरि सहभागीतर्फ नै अगाडि बढ्न चाहन्छु केही सहभागीहरूले अघि हात उठाउनु भएको थियो यहाँ एकजना दाजुले हात उठाउनु भएको छ उहाँको जिज्ञासा कोसँग छ यहाँको नामसहित कुन ओडा हो त्यो सहित स्पष्ट बताइदिनुहोला यस जनतासँग जनप्रतिनिधि सभापतिज्यू सिधा यहाँको प्रश्न कसको लागि यो हुन त अब म पनि एउटा जनताबाट चुनिएको प्रतिनिधि नै हुँ अब मसँग पनि अनेक प्रकारका चाहिँ जिज्ञासाहरू आउँछन् र प्रश्नहरू आउँछन् यहाँ कति नम्बर नम्बरवटाको जनप्रतिनिधि म वडा नम्बर चारको वडा सदस्य हुँ मलाई पनि त्यहाँ त्यहाँवटा सदस्यज्यूहरूले धेरै धेरै प्रश्नहरू राख्छन् र मेरो चाहिँ सम्बन्धित के छ भने हुन त हामीले यस नगरबाट धेरै धेरै कुराहरू चाहिँ पारित पनि गरेका थियौँ त्यो पारित गरेका कुराहरू अलिक कोही कार्यान्वयनमा नआए जस्तो छ र ती कुराहरू चाहिँ मैले चाहिँ मुख्य टार्गेट भनेको चाहिँ एउटा आज चाहिँ हाम्रो चाहिँ मन्त्रीज्यू हिँड्नुभयो मेरो प्रश्न उहाँमाथि पनि थियो होइन म मैले उहाँसित एउटा केही जिज्ञासा लिन खोजेको थिएँ अब पनि अब अहिले हाम्रो चाहिँ नगर प्रमुख प्रमुखजी हुनुहुन्छ उहाँसित त अब मैले व्यक्तिगत रूपमा पनि भेटेर पनि कति सल्लाह पनि म लिन सक्छु त्यो सान्दर्भिकता अर्को छँदै थियो तैपनि म अहिले अब सार्वजनिक रूपमै म केही कुरा सोध्न गइरहेको छु मेरो प्रश्न चाहिँ केमा छ भनेदेखि हाम्रो यो हाम्रो चाहिँ मण्डन देउपुर नगरपालिकाको एउटा सुन्दर नारा छ कृषि र पर्यटन देवपुर मण्डन अब यो यो एउटा नारा चाहिँ असाध्यै राम्रो नारा पनि हो यो दुई वर्ष अब हामी हुन सिधा प्रश्न गर्छु दुई वर्ष भयो यो कार्यक्रम चाहिँ अब हाम्रो नगरबाट कतिखेर यो आउँछ हामीले विगत वर्षमा पनि कृषि कार्यक्रम त्यत्तिकै अलपत्र परेको जस्तो हाम्रो वडामा त्यति हामीले चाहिँ कार्यक्रम पनि बनाउन पाइएन अब अहिले पनि हामी प्रतीक्षामा छौँ यो नगरबाट निर्णय भयो भएन त्यो कुरो अब हामीसित आइरहेको पनि छैन र मलाई धेरै किसानहरूले चाहिँ तिम्रुता के गर्नु गएको हो त्यहाँ भन्दा चाहिँ मलाई प्रश्न राखिरहेको हुन्छन् त्यसको मैले सठिक उत्तर दिने पनि मैले बाटो पाइरहेको छैन त्यो किन यस्तो भएर चाहिँ अलि अल्पत्र पऱ्यो होइन हाम्रो बजेट पनि व्यवस्था गरेको छ त्यो बजेट कारण कहिलेसम्म हुन्छ हुन्छ अर्को प्रश्न के छ अर्को प्रश्न चाहिँ मेरो के छ भने मैले मन्त्रीज्यूलाई नै गर्न खोजेको थिएँ यो प्रश्न हाम्रो एउटा चार नम्बर वडामा तिन नम्बर चार नम्बरलाई चाहिँ ठुलो एउटा सिँचाइ एउटा कुलो थियो त्यो कुलो चाहिँ अब धेरै ठुलो बजेट नभइकन नौ किलोमिटर लामो कुलो त्यो कुरालाई चाहिँ एउटा बजेट नगरबाट व्यवस्थापन गरौँ भनेर हामीले धेरैचोटि प्रयत्न गऱ्यौँ तैपनि नगरले मात्रै त्यो गर्न अलिकति असम्भव छ त्यहाँ अलिक ठुलै रकम चाहिने भएको हुँदाखेरि त्यो चाहिँ अब अलि मन्त्रालय स्तरबाटै गर्ने हो कि भन्ने हाम्रो सल्लाह थियो त्यो पनि अहिलेसम्म अलपत्र नै परिरहेको छ त्यो कहाँबाट व्यवस्थापन गर्ने त्यो कुराको चाहिँ अलिकति निरूपण होस् भन्ने चाहिँ मेरो जिज्ञासा हुन्छ धन्यवाद छ यति बेला वडा नम्बर सातको वडा सदस्यले नै यहाँ प्रश्न गर्नुभएको छ अब हामी महिला दिदीबहिनीतर्फ अगाडि बढ्छौँ महिला दिदीबहिनीहरू कोही हुनुहुन्छ प्रतिक्रिया सुझाव तथा प्रश्नको लागि हात उठाउन सक्नुहुन्छ यहाँले के छ प्रतिक्रिया नगरपालिकाले नगरपालिका या तपाईँको गाउँ बस्तीमा सञ्चालन गरेका योजनामाथि यहाँको केही प्रश्न छ भने भन्नु सक्नुहुन्छ यति बेला मेरो बायाँपट्टि एकजना दिदीले केही जिज्ञासा राख्दै हुनुहुन्छ सबैलाई नमस्कार म ठुलो कुरो गर्न चाहिँ गइरहेको छैन ना। यहाँको नाम सही होला यस हजुर म मेरो नाम कृष्ण कुमारी राई दनुवार घर वार्ड नम्बर आठ जुडी गाउँ यस नगरबाट सञ्चालित अहिलेको यो विकास निर्माणको क्रममा बाटो खनिँदै गरेकोमा अहिले चाहिँ यो चाखोला र आँचखोलामा अवस्थित खेतीहरूको चाहिँ कुलो खनिएको छ र पुएको छ यस नगरपालिकाले चाहिँ यस किसानहरूको हितको लागि चाहिँ तत्काल छिटोभन्दा छिटो नै कुलोको कुलो, कुलो लाई सञ्चालन गर्नको लागि अगाडि बढोस् भन्दै म सानो दुई सप्ताह टुङ्गो धन्यवाद हुन्छ धन्यवाद कृष्ण कुमारी दनुवार हुनुहुन्थ्यो कोही हुनुहुन्छ एकजना दाजुले यहाँ बायाँपट्टि नै हात उठाउनु भएको छ धन्यवाद धन्यवाद मेरो नाम देवेन्द्र सापकोटा वडा नम्बर आठ को बस्छु मेरो प्रश्न छ एक नम्बरमा पुँजी पलायन रोक्ने कार्यक्रम नगरले चाहिँ यो पुँजी पलायन कस्तो भने एउटा व्यक्तिसित बिस लाख पच्चिस लाख भयो भने त्यो मान्छे चाहिँ सरलक्क यहाँबाट हिँडिहाल्छ उहाँ बडेबा धुलिखेल काठमाडौँ भक्तपुर ललितपुरमा दुई आना तिन आना जग्गा किन्नको लागि यहाँको पूर्वाधारहरू राम्रोसित विकास अलिक चाँडै भयो भने त्यस्ता पुँजी पलायनहरूलाई रोक्ने कार्यक्रम नगरले राख्नुपर्छ एक नम्बरमा दुई नगरमा राखेको थिएँ मैले पर्यटन विकासको पूर्वाधारको लागि नोरकोटदेखि चन्देनी मण्डन सुलीकोटसम्मको पदमार्ग पदमार्ग पनि यो चाहिने नै छ यो चाहिने सक्दै सिङदाले नै अघि उठाइसक्नु भएको छ यो कुरा अनि तिन नम्बरमा छ जनतालाई सेयर दिने हिसाबको उद्योग स्थापना यो मण्डनमा मैले यो हाम्रो चाहिने चुनावकै सिलसिलामा प्रदेश सभा सदस्य हाम्रो लक्ष्मी मोह लपसालजी यहीँ हुनुहुन्छ उहाँको एउटा चुनावी अभियानमा पनि मैले बोलेको थिएँ यहाँ चाहिँ दुई तिहाईको सरकार भयो भने हाम्रो चाहिँ नि यहाँ उद्योगको स्थापना हुन्छ र हामीले चाहिँ नि सबैलाई सेयर गरेर हामीले उद्योग स्थापना हुन्छ भनेर बोलेको थियो त्यो कुरा पनि उद्योगको लागि चाहिँ अलिकति ध्यान दिनुपर्ने जस्तो देखिन्छ अर्को कुरा सञ्चारको हिसाबमा थियो उहाँ सञ्चार मन्त्री हिँडिसक्नु भएको छ अब हामी पहिला पहिला दुई हातको चाहिँ नि एन्टिना राखेर टेलिभिजन हेर पाउँथ्यौँ अहिले चाहिँ प्राइभेट कम्पनीको यो चाहिँ नि डिसओमहरूमा अहिले हामीले हेर्न पाउँदैन हाम्रो एक वर्षमा एकजनाको घर परिवारबाट बयालिस सय रुपियाँ त हामीले त्यहाँ तिर्नुपर्छ तिन सय पचासको रिचार्ज हाल्नुपर्छ हामीले सामान्य एन्टिना हालेर यो चाहिँ आउने खालको टेलिभिजनको लाइन चाहिँ हाम्रो होस् भन्ने कुरा राख्न चाहन्छु अर्को कुरा नगरपालिकाले चाहिँ नि हाम्रो यो जुन हाम्रो किसान क्षेत्र भएकोले हाम्रो यो गर्मी महिनामा दुधको लागि धेरै कठिन हुन्छ बिहान बेलुका उत्पादन गर्ने दुधलाई चाहिँ हामीले सङ्कलन गर्न धेरै गाह्रो हुन्छ यसको लागि चाहिँ घरै पिछे घरै पछि दस दस लिटरको फ्रिज उपलब्ध नगरपालिकाले गराइदिनु पर्यो ताकि हाम्रो गुणस्तर दुध चाहिँ हामीले काठमाडौँसम्म वितरण गर्न पाऊँ र काठमाडौँका व्यापारी अब खानेहरूले मननको दुध भनेर चिन्ने ए चाहिँ मौका हामीले दिनु पर्ला जस्तो लागेको छ मलाई अर्को चाहिँ नि हुन्छ अनि अनि एउटा छ अनि यो नगरपालिकाले पचास पर्सेन्ट चाहिँ नि छुट दिएर बिरुवाहरू फलफुलका हाम्रो चाहिँ बाँधा थियो अति न होइन बर्खामा त्यो चाहिँ कति सय बिरुवा हाम्रो चाहिँ हुर्के कतिलाई बार बारी हो यो पनि यसको लेखाजोखा गरेर पचास पर्सेन्ट छुट त दिएर गरिरहेको छ खर्च भएको छ यसलाई कति उत्पादन हामीले गर्न सक्यो यो पनि जानकारी गराइदिनु हुन अनुरोध गर्दछु धन्यवाद धन्यवाद छ उहाँले आधा दर्जनभन्दा बढी प्रश्नहरू जिज्ञासाको रूपमा प्रस्तुत गर्नुभएको छ कोही हुनुहुन्छ दुईजना दाजुले यहाँ हात उठाउनु भएको छ सुरुमा यो छेउको दाजुकोमा माइक्रोफोन पुर्याउनु म अनुरोध गर्छु तिनजना हुनुहुन्छ उहाँहरू तिनजनाको जिज्ञासा लिइसकेपछि हामी समाधानतर्फ अगाडि बढ्छौँ धन्यवाद मेरो नाम रत्न कुमार ठकुरी म वडा नम्बर आठमा बस्छु मेरो जिज्ञासा भनेको पहिलो मेरो आफ्नै वडाको वडा सदस्यज्यूलाई प्रश्न छ अनि सँगसँगै त्यो प्रश्नको जवाब उपमेयरज्यू र मेयरज्यूले पनि दिनुपर्नेछ र मेरो पहिलो प्रश्न भनेको के भने जब हामी यहाँ निर्वाचित हुने बित्तिकै हाम्रा वडा अध्यक्षज्यूले ओडामा योजना लिएर जानु जानुभयो कागजमा अनि हामी ओडा भेला गए बस्नु पर्यो भनेपछि म उपभोक्ता समितिको अध्यक्ष पनि मै भएँ र त्यहाँ एक सय पच्चिसजना वडा नम्बर आठमा उपभोक्ता बनाउनलाई जनताहरू पनि जम्मा भए र माइनेट गरियो एक सय पच्चिसजनाको हस्ताक्षर छ वडा अध्यक्षज्यूले ल तपाईँहरूलाई यो तिनवटा बाटो खन्ने जिम्मामा चाहिँ नि ल रत्न दाई चाहिँ नि अध्यक्ष बसिदिनुहोस् भनेर म उपभोक्ता समितिको अध्यक्ष बसेँ भएको चाहिँ के अनि अहिले पछि के भयो भने प्राविधिक कारणले गर्दा यो फर्च हुन सकेन भने गएको वर्षभन्दा अघिल्लो वर्षको तिन लाख चान्चुन हाम्रो खर्च भएको छ त्यो अहिलेसम्म बेरुजुमा छ अब त्यो यो जवाब चाहिँ पहिलो वडा अध्यक्षले मेरो सम्बन्धित वडा अध्यक्षले दिनु पऱ्यो अनि त्यसपछि त्यो सँगसँगै समन्वय समितिको अध्यक्ष अथवा के हो उहाँ हाम्रो उपमेयरज्यू र मेयरज्यूले पनि मैले नगरपालिकामा निवेदन पनि हालेँ यो किन फर्सेट भएन र फर्सेटको सबै कागजी प्रक्रियाहरू पनि ल्याएर पेसेँ तर त्यो पैसा अहिलेसम्म पाएको छैन मेरो जिम्मामा तिन लाख चाँचुन पैसा बेरोजुमा छ त्यो के हो मैले तिर्नुपर्ने छ अब उहाँहरूले मलाई नेट जवाफ दिनुपऱ्यो यो पैसा रत्ने ठकुरले जग्गा बेचेर तिर्ने कि नगरपालिकाले तिर्ने हुन्छ धन्यवाद यहाँको जिज्ञासा यहाँको प्रश्न बुझिसक्यौँ यति बेला यहाँ अर्को दाजुको म जिज्ञासा लिन चाहन्छु नमस्कार मेरो नाम रामबाबु राई मनन देव गोरुवट नम्बर सात हौबाकी घर मेरो चाहिँ यो प्रश्न छ प्र प्रश्न अर्थात् सुझावको रूपमा जुन यो नगरले वैकल्पिक सडक निर्माण कार्य चाहिँ अगाडि बढायो त्यो एकदम राम्रो छ तर यो वैकल्पिक सडक निर्माण गर्दा जुन जग्गाहरू क्षतिपूर्ति भयो नि ती क्षतिपूर्ति कि त नगरले तोकेको मूल्याङ्कन अनुसार क्षतिपूर्ति दिनु पऱ्यो कि त्यो जग्गालाई नक्साङ्कन गरेर त्यो कट्टी गर्नु पऱ्यो अब नगरपालिकामा हामीले राजस्व बुझाउँदाखेरि चाहिँ त्यो जग्गाको सहित बुझाउनु परेको छ त्यो व्यवस्था कसरी मिलाउनुहुन्छ त्यसमा मेयर साहबलाई प्रश्न अर्को छ घर गर काम गर्ने सम्बन्धमा अहिले पुराना घरहरू काम गर्नुपर्ने भनेर चाहिँ सूचना जारी गरेको छ वडाले यो सम्बन्धमा यो अब नसक्नेहरू पनि छन् नक्सा पास नक्सा बनाउनु पर्ने हरेक किसिमका छन् त्यसको पनि नगरले वडाले के व्यवस्था गरिदिए राम्रो हुन्थ्यो अर्को छ हिउँपाटी सडकको मापदण्ड यो हिउँपाटीदेखि माथि नगरकोटसम्मको सडकको मापदण्ड नगरले बिस मिटर काम गरेको छ दायाँ बायाँ यसलाई घटाउनु पर्ने चाहिँ आवश्यकता देखिन्छ किन भन्दा कुनै पनि उपभोक्ताहरूसँग सरसल्लाह नगरी नगरले एकलौटी रूपमा चाहिँ बिस मिटर काम गरेको छ यसलाई घटाउनु पर्ने चाहिँ मेरो माग अर्को छ कृषि सम्बन्धी अनुदान कार्यक्रमहरूमा जे ज जे जति अनुदानहरू आए पनि धनीले मात्र अर्थात् जोसँग पैसा छ त्यसले मात्र उपलब्ध गर्ने गर्दै आएको पाइएको छ गरिबले पनि पाउनुपर्ने व्यवस्थाहरू चाहिँ नगरले मिलाउनु पऱ्यो जस्तै ट्र्याक्टर किन्नु पर्यो मैले बुझिसकेँ यो सरकारले दिने कृषि अनुदान चाहिँ पहुँचको आधारमा बाँडियो भन्ने यहाँको गुनासो धन्यवाद यहाँ अर्को दाजु एकै बेर पछि यहाँको दाजुभाइ एकैछिन एक कुर्नुहोस् यहाँहरू सम्पूर्णलाई नमस्कार मेरो नाम चाहिँ नवराज ढकाल घर मण्डन देवपुर नगरपालिका वडा नम्बर एक अन्तर्गत पर्छ रानीबरमा र मेरो पहिलो प्रश्न हाम्रो मेयर साहेबलाई छ टोकबहादुर तामाङज्यूलाई उहाँले अहिले यो शिक्षक समायोजन प्रक्रिया गर्नुभयो शिक्षामा सुधार नगरी हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुरालाई उहाँले आत्मसात गरेर अगाडि बढाउनु भयो यो साह्रै सराहनीय पक्ष थियो र त्यसमा म आफू पनि जुन स्कुलमा कार्यरत थिएँ त्यो स्कुल छोडेर अर्को स्कुलमा गएको अवस्था हो र अनि अस्ति हामी हाम्रो नगरपालिका र शैक्षिक नमुना ग्रामीण विकास केन्द्रको स सहकार्यमा हामी तिन दिने भ्रमणको लागि भनेर उता भुटवलतिर पनि गएको थियौँ र त्यसमा म म पनि सहभागी थिएँ त्यहाँ गएर हामीले हेर्दा के पायौँ भने तिनवटा स्कुलको हामीले त्यहाँ चाहिँ अवलोकन गरेका थियौँ जुन एउटा के भन्छ बागेश्वरी महाविमा हामी पहिला गयौँ त्यस पछाडि अर्को कालिका मानव महावि रहेछ र अर्को एउटा नवीन ग्राम भन्ने स्कुलमा जाँदा हामीले के देख्यौँ भने शिक्षाको शिक्षाको गुणस्तर सुधार्नको लागि म पनि बाह्र तेह्र सौ तेह्र वर्षसम्म शिक्षण पेसामा आबद्ध छु त्यहाँ गएर हेर्दा नौलो अनुभव भयो हामीलाई सामुदायिक स्कुलमा चाहिँ विद्यार्थीहरू नहटाएर दुई हजारजना विद्यार्थीहरूलाई लिन नसकेको अवस्था पायौँ अब त्यहाँ सँगै रहेका बोर्डिङ कम्पिटिसनमा गएका बोर्डिङहरू चाहिँ अहिले के भन्छ विद्यार्थी नभएर उनीहरू लगभग लगभग लग लग बोर्डिङ बेच्ने तर्खरमा ता हुँदाखेरि सामुदायिक स्कुलमा सन्ताउन्न सयजना विद्यार्थीहरूले त्यहाँ अध्ययन गर्न पाएको पायौँ र अहिले इङ्ग्लिस र कम्प्युटर शिक्षालाई हाम्रो देशले पनि स्वीकारिसकेको छ समय साफेजित रूपमा स्वीकार स्वीकार्नु पनि पर्छ स्वीकारिएको अवस्था हो त्यहाँ मात्र दुई सय रुपियाँ महिना फी तिर्दा कम्प्युटर शिक्षा पनि पढ्न पाएका रहेछन् र इङ्ग्लिस मिडियमको शिक्षा पनि प्राप्त गरेका रहेछन् भनेर अनि हामीले अलिकति यहाँको आशय छोटोमा बता हुन्छ त्यहाँ हामीले के पायौँ भने जस्तो हाम्रो स्कुलहरूमा चाहिँ सानो कक्षा इसिडी कक्षा सञ्चालन भएका छन् इसिडी कक्षा पास गरिसकेपछि अनि सिधै एक कक्षामा जान्छन् र हामी हाम्रो क्लासहरू व्यवस्थित नभएको भन्न भन्नु खोज्नुभएको कि यहाँले त्यहाँनिर आउँदैछु म पक्नुहोस् न एकछिन शिक्षाको यो स्टोरी भन्दा पनि हामीले बुझ्यौँ तर शिक्षासँग बुझ्ने गरी अरू शिक्षासँग सम्बन्धित भएकोले अलिकति जोड्न खोजेँ हामीले अब जस्तै कक्षाबाट Uh, सिधै एक कक्षामा लग्नुभन्दा नर्सरी एलकेजी दुईवटा कक्षा सञ्चालन गरेर त्यसलाई इङ्लिस मिडियममा लग्यौँ भने बोर्डिङले हाम्रा चाहिँ के भन्छ घर आँगनमा गाडी आए पनि गाडी रित्तै फर्कने अवस्था हुन्छ मेयर साहबको त्यसमा के भन्छ ध्यान जाओस् र अर्को प्रश्न छ मेरो भनेपछि यहाँले अङ्ग्रेजी माध्यमको पढाइ चाह्यो भन्नु खोज्नुभयो हजुर अङ्ग्रेजी माध्यमको र अर्को कुरा शिशु कक्षबाट एक कक्षामा सिधै जाँदा एक कक्षाको करिकुलममा हामी सबै शिक्षितै छौँ हेर्नुहोला हामीले के गर्छौँ भन्दा इसिडी कक्षामा कुनै एउटा पाठ्यक्रम नभइकन हामीले एउटा के भन्छ विद्यालय आउने एउटा माध्यम मात्र बनाउँछौँ र एक कक्षामा गएपछि त्यसले के गर्नु पऱ्यो भने अक्षर पनि सिक्नु पऱ्यो शब्द पनि सिक्नु पऱ्यो र वाक्य पनि सिक्नु पऱ्यो भनेपछि यहाँले शिशु कक्षादेखि नै पाठ्यक्रमको विकास गर्नुपऱ्यो त्यो लागू गर्नु पऱ्यो भनेर खोज्नुभयो हजुर शिशु कक्षा र त्यसभन्दा पछाडि नर्सरी एलकेजी दुईवटा राखेर अनि मात्र एक कक्षामा जाओस् र त्यसलाई चाहिँ के गर्नु पऱ्यो भने शिक्षकको के भन्छ यथोचित रूपले अब त्यहाँनिर को अब कोटा सिर्जना गर्नुपऱ्यो एउटा र अर्को कुरा अब निभावी स्कुल छ म जुन अहिले पढाउने स्कुल नै त्यहाँनिर के पाइयो भने अब निभावी कोटा दुईवटा छ सामाजिकको कोटा र अनि अर्को एउटा नेपालीको कोटा छ अनि त्यहाँ चाहिँ के भइदियो भन्दा अब इङ्ग्लिस दरबन्दी नपुग्को कुरा गर्नु खोज्नुभयो तपाईँले हजुर हुन्छ धन्यवाद एक मुष्टमा यो कुरा राख्ने अनि अनि अर्को एउटा क्वेसन अब यो कोइसन चाहिँ हाम्रो प्रदेश सांसद हाम्रो वसुन्धरा हुमघाई जोसँग केन्द्रित छ यसलाई ध्यान दिएर र गम्भीरताका साथले सुन्नु होला किनभने हिजो अस्ति हामी पनि हजुरहरूकै पछि लागेर साङ्गठनिक रूपमा पनि हिँडेका थियौँ अब जहाँसुकै पनि हामीले हेरेका छौँ विकास शिक्षा र सडकबाटै सुरु हुँदो रहेछ अनि यसमा हाम्रो एउटा शीर्षक के रहेछ भने बैरबोड मेसागाउँ सल्लेवास हिलेखोला रानीवन हुँदै चुरुथुम्का जाने एउटा सभाको बजेट पचास लाखको विनियोजन भएको रहेछ अनि यसमा चाहिँ अहिले शीर्षक चेन्ज गरेर गैर के भन्छ बैरबोट मेसा गाउँ छाप छाप अनि के भन्छ मस्यार हुँदै गाउँ भन्ने शीर्षक छ यसमा हाम्रो यसमा चाहिँ सहमत हुन हामी सक्दैनौँ किनभने हाम्रो त्यहीँनिरबाट बालुवापाटीको बाटो नयाँ गाउँ देवपुर हुँदै आउने बाटो पिसको कुरा छ र अर्को बाटो पनि त्यसको एक किलोमिटर पनि नभइकन रानीबनलाई कोल्टो पारेर रा गरिन्छ भने यसलाई अलिकता गम्भीरताका साथले हेरेर रा, रानीबनलाई समायोजन हुने गरेर र मानव बस्ती रहेको ठाउँमा जहाँनिर खेती सिँचाइ मात्र भएको ठाउँलाई त्यत्रो ठुलो एउटा शीर्षकको एउटा सडक निर्माण गर्नुभन्दा मानव बस्तीलाई समेट्ने हिसाबले गर्नुहोला भनेर मैले हाम्रो वसुन्धरा हुमगाई जुन अहिले प्रदेश सभा सांसद हुनुहुन्छ उहाँलाई अनुरोध गरेँ र यो यो चाहिँ यथोचित रूपमा कुनै पनि हालतमा रानीवनलाई छुनु पर्यो र रा, रानीवन हुँदै कता पुर्याउनु पर्छ तपाईँको कुरा आफ्नो ठाउँमा छ त्यसलाई चाहिँ शीर्षक शीर्षक अन्यथा मोड्नु भयो भने अर्को संसदमा संसद पर्व पनि मोडिने हुने अवस्था हुनसक्छ धन्यवाद हुन्छ धन्यवाद छ अब हामी सार्वजनिक सुनवाई सुनवाईको अन्त्यतर्फ पनि आइरहेका छौँ यहाँहरूको जिज्ञासाको समाधानको लागि करिब हामी पन्ध्र बिस मिनट वक्ताहरूको कुरा पनि सुन्नु छ त्यसैले अब हामी एकजनाको मात्रै कुरा सुनेछौँ सबैमा नमस्कार मननदेवपुर नगरपालिका मनपुर नगरपालिका वर्नर विनोद प्रसाद पौडेल हो मेरो मेरो चाहिँ प्रश्न मेरो प्रश्न प्रदेश सभाका सभासद लक्ष्मण लम्सालज्यूलाई छ हाम्रो यस मण्डन देवपुर नगरपालिकाभित्रको उर्वर जमिनमाथि चाहिँ अप्पर तामाकोशी हाइड्रो पावरको चार सय पचास मेगावाटको तार र पोलहरू यहाँको उर्वर भूमिबाट जाँदैछ यसको लागि यहाँले के पहल गर्नुभएको छ र यो मण्डनको लागि यो उर्वर जमिन मासिँदा तपाईँको ध्यान कता गइरहेको छ तपाईँले प्रश्न होला र मेरो अर्को नगर प्रमुखज्यूलाई पनि मेरो एउटा प्रश्न छ सहकारीमा सहकारीहरूलाई पहिला पनि रजिस्ट्रेसन दस्तुर मालपत कार्यालयमा जग्गा खरिद म सन्तुष्टि छु तर मेरो प्रश्न चाहिँ वसुन्धरा मगाइजो अलिक सज अलि अलिक सन्त हुनुहुन्छ जस्तो लाग्छ मलाई किनभने सन्तले गर्ने बेला अलिक कम छ उहाँ सन्तको सुझाव चाहिँ जल्दो बल्दो नेता मामा पनि हुनुहुन्छ की, मेरो त लक्ष्मण लमसाल मामा लक्ष्मण लमसालको भानीजी हुनाले है तपाईँहरू दुईजना सहकार्य भएर साँच्ची नै काभ्रे जिल्ला राजधानी बनाउनु अनुपयुक्त थियो कि हेटौँडा किन गयो त्यस्तो दशा अब किन नआओस् भने मेरो बस्तीमा अहिले सखा बढी भूकम्पले खत्म भयो नपढाएको होइन अहिले एउटा बच्चो डक्टर बन्दैछ एउटा आँखा छ एउटा भाइ इन्जिनियर छ राष्ट्रपति कार्यालयमा नजिक छ फेरि राष्ट्रपति नामले ठुलो हुन खोजेको होइन भूकम्पले सर्वनाश भएर मेरो वडावासी चाहिँ सबै सिपाघाटतिर जानुभएको छ अब सञ्चार सुन्नु पर्ने अब हेरिहाल्नुभयो तपाईँले पुऱ्याइदिनु होला धर्म गर्नु सत्ता लाउनु पर्दैन <laughs> मेरो गाउँको सबै मान्छेहरू अँधेरी भन्छौँ हामी त्यहाँ गएर घाम पनि लाग्दैन त्यो छा गएर करोडौँ खर्च गरेर घर बनाइसक्नुभयो अनि माथिका बच्चालाई गाडीमा हालेर यो कच्ची बाटो नारायण शिव तिनलाई बिसी लगिया छ जापानिज भएर सिकाउने रे चाइनिज सिकाउने रे हो नि बोर्डिङले त उल्टा पैसै ल्याइदिन्छ नि त्यो सिलगढीमा हाम्रो बच्चा त स्कुल त हाम्रो नगरकोट पु त्यहाँ बालबच्चा नि यसो हेरेर रा आएँ राम्रोसँग पढेर बसेर छन् अब मेरो प्रश्न के भने साँच्ची नै तपाईँहरू जसरी हाम्रो डोरमणी पौडेजीले राजधानी हेटौँडा लगेर अब जमर्को गर्दै हुनुहुन्छ नि त्यसलाई तल पार्ने गरी घुमाउरो बाटो काठमाडौँबाट कुन्त हुँदै हामी शिवाघाट पुग्न जति खर्च लाग्छ यो साखुबाट साथ सिधै हलेँदै हुँदै शिवाघाट आउन पच्चिस पर्सेन्ट भए पुग्ने रहेछ हेर्नुहोस् पैसा भएपछि जनताले जापानिज भाषा सिपार्नु पढाउँछ हाम्रा सामाजिक व्यासा मन्त्री त्रि नम्बर प्रदेशका मन्त्री युवराज दुलाल एकदिन घुम्नु भएको छ वा युट्युबमा हेरियो देखियो त्यो साँचो कुरो के हो साँच्ची नै जनतालाई देखाउने मात्रै कुरो हो कि चौतारा टु साँखु बाटो बन्ने आँटे हो यदि बन्ने आँटे हो भने नयाँ गाउँमा मासतिर गुम्बा बन्ने भयो के के बन्ने भयो होइन कुन त हाइड्रो पार्ट भन्दा त्यहाँ केही पैसा आउला तपाईँहरू नहाँ दिनुहोस् खेती जो जमिन नबिगरीकन विकास हुँदैन हाम्रो पनि सेयर त्यहाँ छ हामी कर्मचारीको तर यहाँको जनता मारेर हामीलाई रकम चाहिँदैन तर त्यो हलदेखि कुन भनिन्छ मलाई लाग्छ नि म अस्ति धनुषा गएँ राम पञ्चमै गफ जोगा गरे जस्तो पर्ला त्यहाँ हस्पिटल औषधि पसल मात्रै छ छैन यहाँको स्वीकार्यो भने मैले भन्नु खोजे राम धनुषामा डक्टरको पसल मात्रै छ भने नगरकोटमा भाँडामान्दीको मात्रै प्रतिस्पर्धा भयो त्यहाँ सँग पनि जग्गा बनाउनेहरू होटल बनाएर कमाएका छन् तीसँग कर लिने होइन के टोर ज्यू त्यहाँको कर लिएर हाम्रो विकास गर्नु पर्दैन तपाईँ विवाद नहुनुहोस् चाङुनाएर छोड्नु तपाईँ छोडिदिनुहोस् त्यो आन्दोलनको जवाफ जवाफदेखि तपाईँ नबन्नुहोस् तर के गर्नुहोस् भने साँखुवार खर्ला फुल्लो त्यो चालनको बाटो बनाएर चौतारा लानुहोस् त हाम्रा यी देउपुरको एरिसनबाट सबै बस्तीहरू तल सम्पन्न हुनेछन् ताला आयो भने पनि किनारमा घर बनाउने छन् राम्रो शिक्षा पाउने छन् पैसा बचत हुनेछ भन्न खोजेँ मैले छोटो भन्नु पर्थ्यो घुमाइदिए किनभने हाम्रो जीलाई सहयोग गरेर लक्ष्मी लमशालजीले यहाँ उत्तर मात्र होइन त्यहाँ कारण लानु पऱ्यो संसार मन्त्रीज्यू गइहाल्नुभयो त्यहाँलाई राम्रोसँग भनिदिनुहोस् भने मेरो विशेष आग्रह हुन्छ धन्यवाद उहाँले धेरै समष्टिगत हिसाबले कुरा राख्नु भएको जस्तो लाग्यो यो पक्कै पनि प्रदेश सांसद र यहाँका नगर प्रमुखले बुझिसक्नु भएको होला यहाँले आफूसँग केही जिज्ञासा छ भने लेखेर हामीलाई दिन सक्नुहुन्छ र ती प्रश्नमाथि छलफल पछि आगामी दिनहरूमा र अहिले केही बेरपछि पनि हामी चलाउँछौँ अहिले चाहिँ समष्टिगत हिसाबले करिब करिब हामीले पछिल्लो पटक नौजना सहभागीको जिज्ञासाहरू लियौँ अब चाहिँ हामी कार्यक्रम समापनतर्फ अगाडि बढ्ने भएको हुनाले एकमुष्टमा हाम्रा प्रदेश सांसद लक्ष्मण लम्साल त्यसै गरी वसुन्धरा हुमागाई जिल्ला समन्वय समितिका प्रमुख उद्धव केसी त्यसै गरी आजको कार्यक्रमको अन्तिममा चाहिँ हाम्रा नगर प्रमुखजीले यहाँलाई केही सम्बोधन गर्नुहुनेछ अहिले चाहिँ जिल्ला समन्वय समितिका प्रमुख उद्धव केसी आजको यो छलफलको अन्तिममा विशेष त यो प्रश्नसँग जिज्ञासासँग सम्बोधन गर्ने हिसाबले छोटो कुराकानी राख्न म अनुरोध गर्छु धन्यवाद आजको यो दुईवटा अत्यन्तै महत्त्वपूर्ण दुईवटा कार्यक्रम त यो कार्यक्रमका सभाध्यक्ष एवं यस मण्डनदेवपुर नगरपालिकाका नगर प्रमुख प्रमुख प्रति सम्मान छ गइसक्नु भएको छ प्रदेश सभाका माननीय माननीयद्वे लक्ष्मण लमसाल र वसुन्धरा मगाईज्यू नगरका उपप्रमुखज्यू र मञ्चमा आसिन सम्पूर्ण अतिथिगणहरू र उपस्थित सम्पूर्ण नगरपालिकाका निर्वाचित जनप्रतिनिधिज्यूहरू विभिन्न सङ्घ संस्था सामाजिक संस्थाबाट पाल्नुहुने सम्पूर्ण जनसमुदायहरू सम्पूर्णलाई जिल्ला समन्वय समितिको तर्फबाट र म आफ्नो तर्फबाट हार्दिक अभिवादन एवं सम्मान व्यक्त गर्न चाहन्छु बधाई छ नगर प्रमुख आ, मार्फत यहाँहरू सम्पूर्णलाई यो साक्षर नगरपालिका घोषणा भएको छ र अब साक्षर नगरपालिका घोषणा भएपछि पूर्ण साक्षर उन्मुख नगरपालिका भएको छ भनाइको मतलब पूर्ण साक्षर थिएन अघि नै प्रतिशतको कुरा आयो अहिले हामी जिल्लागत रूपमा दुईवटा कुराको अभियानमा अघि सुरुको वक्ता साथीहरूले पनि राखिसक्नु भएको छ पत्रकार महासङ्घका अध्यक्षजीहरूले पनि राख्नुभयो अन्य मित्रहरूले पनि राख्नुभयो धेरै कुराहरू अरू नीतिगत कुराहरू विकासका कुराहरू प्रमुख अतिथिजीहरूले धेरै राखिसक्नु भएको छ यो दुईवटा अभियान हामी समृद्धिको बाटोमा गइरहेका छौँ भनेर एउटा स्वास्थ्य सम्बन्धी अभियान मान्छेहरू जनताहरू स्वस्थ रहनुपर्छ ताकि फोहोर मैलाबाट फोहोरबाट सर्ने किटाणुहरूबाट मुक्त हुनुपर्छ त्यस कारणले दिशा लुकाउनुपर्छ भन्ने अभियानमा यो नगरपालिका अलि धेरै अगाडि नै यो खुला दिशा मुक्त नगरपालिका घोषणा भइसकेको थियो र अब सिङ्गो जिल्ला घोषणा गर्ने क्रममा आज तेह्र गते यो पुस तेह्र गते जिल्लाको जिल्लालाई आ, खुला दिशा मुक्त घोषणा गर्ने भन्ने कार्यक्रम हामीले राखेका थियौँ जस्तो ओडाहरू प्रत्येक ओडालाई नगर प्रमुखले प्रमाणपत्र दिनुभयो नगरलाई जिल्लाले दियो जिल्लालाई अरू माथिबाट दिनुपर्थ्यो त्यो निकाय बनेकै रहेनछ अनि त्यसपछि कहिले त भन्दा अब त्यो प्रमाणपत्र कसले दिने कहिले दिने कसरी दिने भन्ने त्यस्तो निकाय बनिसकेपछि दिउँला भनेर आज रोकिएको भनेपछि यो केही केही कुराहरू अझै पनि प्रक्रियामा छन् गर्न त्यो आ, काम अगाडि बढ्दैछ भन्ने कुराको यसले सङ्केत गर्छ त्यस्तै अब शिक्षाको कुरो पनि काभ्रे जिल्लाको हिसाबले अघि मान्य मन्त्रीज्यूले जु भनिसक्नुभयो जुम्ला पनि पहिल्यै घोषणा भइसकेको थियो तर अहिले काभ्रे जिल्ला घोषणा भएको छैन त्यसको प्रक्रिया अनुरूप हामीले अस्ति यो फागुन म शान्तसम्ममा काभ्रे जिल्लालाई घोषणा गर्ने वातावरण बन बनाउनुपर्छ भन्ने निर्णय गरेका थियौँ त्यो अनुरूप धन्यवाद छ मण्डनदेवपुर नगरपालिकाका मेयर साहबलाई पहिलो काभ्रे जिल्लाको त्यो त्यो, त्यो बैठकको निर्णयलाई कार्यान्वयन गर्ने क्रममा पहिलो उहाँ हुनुभएको छ काभ्रे जिल्लाको तर्फबाट म धन्यवाद दिन चाहन्छु यहाँहरूलाई बधाई दिन चाहन्छु र प्रक्रिया के हुँदो रहेछ भने अब यो जिल्ला घोषणा भएपछि अब प्रदेश बनेको छ प्रदेश घोषणा हुनुपर्दो रहेछ प्रदेश घोषणा भएपछि अनि राष्ट्र घोषणा हुन्छ अनि अन्तर्राष्ट्रिय स्तरमा यसको एउटा त्यो नम्बर बढ्ने भनौँ न ग्रेडिङ बढ्ने कुरो अनि त्यसबाट हुँदो रहेछ यहाँका मान्छेहरू शिक्षित छन् स्वस्थ छन् भन्ने कुरो भएपछि हेर्ने त्यो आँखा नै फरक हुँदो रहेछ त त्यसो हुँदा यो अभियानमा हामी अगाडि बढेका छौँ र अर्को मलाई अघि आउलागी जस्तो लागेको थियो यहाँहरूबाट आएन अब मैले नै भनौँ अहिले अघि मान्य मन्त्रीज्यूले कर्मचारी पठाउने कुरो अब अब कर्मचारी आउँछन् भन्नुभयो कर्मचारी आएर राख्ने कहाँ बस्ने कुर्सी छैन बस्ने कोठा छैन घर छैन अनि अब भवन छैन नयाँ संरचना हो त्यो त्यो हिसाबले अगाडि बढिरहेको छ र अहिले काभ्रे जिल्ला समन्वय समितिमा जगेडा रहेको कोष जगेडा रहेको रकम के गर्यो भनेर क्वेसन आउला भनेको आएन त्यो जगेडा कोषको खर्च गर्ने कुरोको अख्तियारी आएको छ अस्ति एघार गतेको मन्त्री परिषदको बैठकले त्यसको अख्तियारी जिल्ला समन्वय समितिलाई दिएको छ र त्यो कार्यविधि पनि सँगै आएको छ र यो कार्यविधिले प्रत्येक वडालाई हाम्रो एक सय पैँतिसवटा वडा छन् काभ्रे जिल्लामा त्यो वडा कार्यालयहरू बनाउनको लागि नगर कार्यालयहरू बनाउनको लागि गा गाउँपालिकाको कार्यालयहरू बनाउनको लागि त्यो रकमबाट पहिला योजना तर्जुमा गर्ने योजना पास गरेर नगरले पास गरेर त्यो रकम खर्च गर्ने योजना बनाउनुपर्छ भनेर कार्यविधि आएको छ अब कर्मचारी पनि आउँछन् र त्यो त्यहाँ जगडा रहेको पैसा पहिलो प्राथमिकता चाहिँ स्थानीय सरकारका भवनहरू बनाउने र त्यो भवन बनाइसकेर पैसा रह्यो भने शिक्षा स्वास्थ्य खानेपानीमा खर्च गर्ने भन्ने कार्यविधि आएको छ त यो क्रममा पनि अगाडि बढ्दैछ म यो जानकारी दिँदै यहाँहरूलाई पुनः बधाई साक्षर नगरपालिका घोषणा भएकोमा पूर्ण साक्षरताको लागि अब साक्षर त भयो अब यसको गुणस्तरमा ध्यान दिनुपर्छ हिजो जे जति रकम त्यसमा लगानी गरेको थियो साक्षरताको लागि अब त्यसको दुगुना लगानी गर्नुपर्छ किनभने अब यो नगरपालिकाको दायित्व अथवा सरकारको दायित्व त्यो तिनवटा सरकारमध्ये सबै सरकारहरूको दायित्व बढेको छ र यसलाई गुणस्तरीय शिक्षालाई गुणस्तरीय बनाउनको लागि अरू काममा अगाडि जानको लागि सफलता मिलोस् यही शुभकामनाका साथ म आफ्ना भनाइ अन्त्य गर्छु हस्त नमस्कार धन्यवाद छ आज खुसीको कुरा यो साक्षण नगरपालिका घोषणासँगै यो सार्वजनिक सुनवाई हामीले जोडेका हौँ कार्यक्रमको समापनतर्फ अगाडि बढ्दै गरेको हुनाले आज हामीले जति जिज्ञासा राख्यौँ अझ थुप्रै प्रश्नहरू मनभित्र कौतूहलताहरू गुनासाहरू होलान् त्यसका लागि पक्कै पनि यहाँका जनप्रतिनिधिहरू सदा हाजिर हुनेछन् जवाबदेहताको लागि यो सार्वजनिक सुनाइ पूर्व नेपाली कङ्ग्रेसका नेता अश्वित पौडेलले केही कुराहरू गर्नुभएको थियो उहाँ यसअगाडि यही क्षेत्रबाट यही ठाउँबाट चुनाव पनि लड्नु भएको अहिलेको यो स्थानीय सरकारले जुन काम गऱ्यो र केही जिज्ञासाहरू केही प्रश्नहरू उठ्यो उहाँको प्रतिक्रिया के छ त हामी छोटोमा उहाँको केही कुरा सुन्छौँ धन्यवाद यो नवबुद्ध एफएमलाई यो कार्यक्रम सञ्चालन गर्नुभएको छ मण्डन देवपुरका सबै कुराहरू जनताको जिज्ञासाहरू आज सार्वजनिक भएको छ म नवबुद्ध एफएम एफएम नगरपालिकालाई धन्यवाद दिन चाहन्छु र केही सुझाव पनि दिन चाहन्छु प्रशासकीय अधिकारीज्यूले खर्च विवरण स्पष्ट आएन र खर्च कति भएको छ त्यो जनताले जान्न चाहनु पर्थ्यो त्यो आएको छैन र एउटा सुझाव पनि दिन चाहन्छु नगरपालिकाले किनेका सोह्रवटा मोटरसाइकलहरू लाइसेन्स बेगरको मान्छेलाई चलाउनु दिनुभयो भने यो मेयर साहबलाई पनि यो तपाईँको कार्यकारी अधिकारीलाई पनि लाइसेन्स बेगरका मान्छे र कर्मचारी बाहेकले चढेर कोही कार्यकर्ताले चढ्यो भने भोलि तपाईँहरूका मोटरसाइकलको साँचो हामीले खोज्नेछौँ यो कुरा हुन्छै हुँदैन भन्नुहोस् जनताको करबाट तिरेको किनेको मोटरसाइकल लापरवाही नगरिदिनुहोस् गाडीको खर्च अन्ठानब्बे लाख भनेर भनिया छ हामी कर तिर्ने गाडीमा मजा गर्ने काम पाइँ अवश्यमा प्रयोग गर्नुहोस् यो चाहिँ मेरो सुझाव हो अरू कुराहरू चित्त नबुझेका कुराहरू यो लोकतन्त्र हो लोकतन्त्रमा राख्न पाइन्छ नगरपालिकाका काम का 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 मैले अहिले सुरुमा नि भनेको थिएँ राम्रो काम गर्नु मै मालाउँछु उहाँहरूलाई नराम्रो कामको तपाईँको हामीले नराम्रो भएका कामको बारेमा हामीले कुरा राख्नुपर्छ है समष्टिगतमा कार्यक्रम अत्यन्त राम्रो छ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अतिथिजीहरूलाई हार्दिक धन्यवाद दिँदै म काङ्ग्रेस तर्फबाट र तर मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य हस्त धन्यवाद धन्यवाद छ नेपाली कङ्ग्रेसका उपसभापति अच्युत पौड्यालजीलाई यति बेला चाहिँ केही प्रश्न पनि ठोकिएका छन् प्रदेश सरकारसँग र यस क्रममा यहाँ यही ठाउँबाट निर्वाचित सांसद लक्ष्मण लम्सालको कुरा सुन्न अघि केही विकास निर्माणका बजेटहरू विशेष त यो एउटा सडकमा पचास लाख यो बजेट यसको यो विषयलाई पनि निकै चाहिँ यहाँलाई जिज्ञासा जन्माइदिएको हामीले पायौँ यसबारे लगायत उहाँसँग ठोकिएका प्रश्नको चाहिँ जवाफसहित केही कुरा राख्नका लागि म प्रदेश सांसद वसुन्धरा हुमा गाईज्यूलाई अनुरोध गर्छु धन्यवाद कार्यक्रम सञ्चालक ज्यू कार्यक्रमका श्रद्धेय सभापति एवं मण्डन देवपुर नगरपालिकाका प्रमुख आदरणीय टोक बहादुर भाइ बाज्यू कार्यक्रमका प्रमुख अतिथि माननीय सूचना प्रविधि मन्त्री गोकुल बासकोटाज्यू कार्यक्रमको विशेष अतिथि प्रदेश सभाका माननीय लक्ष्मण लमसालज्यू जिल्ला समन्वय समितिका संयोजकज्यू नगरपालिकाको उपप्रमुख ज्यू मान्स महासिन यसै न मन्न देवपुर नगरपालिकाबाट निर्वाचित वडा अध्यक्ष साथीहरू सबै कार्यक्रममा उपस्थित पत्रकार मित्रहरू सुरक्षा निकायका प्रमुख प्रतिनिधिजीवहरू र अन्य आमन्त्रित सबै अतिथिज्यूहरू र यो कार्यक्रममा सहभागी विद्यालयका शिक्षक सिछेक शिक्षिकाजीहरू बौद्धिक जगत् यस भेगमा बस्नुहुने आदरणीय सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैलाई सभाको सदस्यको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन छ यहाँहरू सबैलाई नमस्कार पनि छ विशेष गरी आजको दिन असाध्य महत्त्वपूर्ण दिनमा हामी उपस्थित भएका छौँ मण्डन देवपुर नगरपालिकाले आफूलाई साक्षर नगरपालिकाको रूपमा स्थापित गराउन सफल भएको छ यसका निम्ति नगरपालिकाका प्रमुख मार्फत सम्पूर्ण मण्डन देवपुर नगरपालिकाका सबै जनप्रतिनिधि साथीहरू यस ब्याङ्कमा बस्नुहुने सबै आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबै मण्डन देवपुरवासी सबैलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु अर्को चिज आज अर्को महत्त्वपूर्ण चिज आफ्ना निर्वा आफू हामी बा आफैबाट निर्वाचित जनप्रतिनिधि साथीहरूले एक वर्षभरि गएको वर्षहरूमा के के कामहरू गर्ने र ती कामहरूको समीक्षा गर्ने त्यसमा काम गर्ने कुरामा केही कमी कमजोरी भएका कुराहरू सल्लाह सुझाव दिने उद्देश्यले जुन सार्वजनिक सुनवाईको कार्यक्रम असाध्यै राम्रो ढङ्गले सञ्चालन गर्नुभएको छ त्यसका निम्ति नगरपालिका परिवार सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यसले जनता र जनप्रतिनिधिबिचको एउटा सम्बन्धलाई स्थापित गर्छ सबैले नजिकबाट जान्ने र बुझ्ने अवसर दिन्छ अर्को सबैलाई सचेत भएर काम गर्नको निम्ति पनि प्रेरित गर्छ यी तिनटै चिजहरू तपाईँको जुन असाध्य राम्रो ढङ्गले अगाडि बढेको छ यसका निम्ति तपाईँहरू हामी सबैलाई म यो राम्रो कामको म एकदमै प्रशंसा गर्दै नगरपालिकालाई म धन्यवाद दिन चाहन्छु मेयर मार्फत र मेरो अर्को कुरा खास कुरा मैले आज धेरै तपाईँहरूका कुराहरू सुन्नुपर्ने र आफ्ना कुराहरू कम राख्ने दिन जस्तो मलाई लाग्छ समयले लगभग कोल्टे फेरेको छ महत्त्वपूर्ण अतिथि साथी हुन् प्रदेशसभाका मान्ने लक्ष्मणजी तपाईँहरूको बिच आउँदै हुनुहुन्छ उहाँले केही कुराहरू राख्नुपर्ने हुन्छ उहाँले राख्नु हुने नै छ र यसै धरतीमा जन्मनुभएका माननीय सूचना तथा सञ्चार प्रविधि मन्त्रीले लामो कुरा तपाईँहरूको जिज्ञासा मेटाएर गइसक्नु भएको छ त्यसकारण उहाँले धेरै कुराहरू तपाईँहरूको बिचमा राखिसक्नु भएको छ र म ती कुराहरू दोहोऱ्याउन चाहन्न र म खास गरी तपाईँहरूको बिच दुई तिनवटा कुराहरू मात्रै राख्ने अनुमति चाहन्छु एउटा कुरा पहिलो कुरा हामी तिनै तहका सरकारहरू निर्माण गऱ्यौँ संविधानको पूर्ण कार्यान्वयनपछि तिनै तहका सरकारहरू निर्माण भए स्थानीय सरकार केन्द्र प्रदेश सरकार र केन्द्र सरकार र संविधानको पूर्ण कार्यान्वयन सँगसँगै धेरै कुराहरू यसलाई व्यवस्थित ढङ्गले हामीले नयाँ संविधान त पायौँ तर संविधान अनुसार कानुनहरू बनाउने कुराहरू रहेछन् केही कानुनहरू बनाउने कुराले अल्झन र केही काम गर्ने स्पिडमा केही कमी कमजोरीहरू आए त्यो पक्का हो म तपाईँहरूलाई साँच्चै भनौँ तपाईँहरूले नि जिताएर पठाउनु भएको प्रदेश सरकारको कुरा अहि टोकजीले भन्नुभयो पैँतिस वर्ष अगाडि स्थापित नगरपालिका निर्वाचनभन्दा अगाडि दुई महिना अगाडि मात्रै बनेको नगरपालिका हामीले समान ढङ्गले लिनुहुन्छ कि की हुँदैन भनेर उहाँले आफ्नो आफ्ना कुराहरू राख्दाखेरि भन्नुभयो वास्तविक प्रदेश सरकारको कुरा गर्नुहुन्छ भने आफूले शपथ खाने हामी निर्वाचन तपाईँहरूले जिताएर पठाउनुभयो शपथ खाने कानुन पनि हामीसँग थिएन म साँच्चै भन्छु प्रदेश सरकार भनेको एउटा त्रिपाले सरकार त्रिपाल दिएर ल लगरी खाऊ भनेर पठाएको सरकार हो हामी त्यो सरकारका प्रतिनिधिको रूपमा गयौँ तर यस यसबिचमा भन्दा बढी कानुनहरू निर्माण भएका छन् र यो बिचमा दुईवटा जुन दु, दु, दु दुवै सरकारहरूका बिच समन्वय गरेर बनाउनु पर्ने केही कानुनहरू छन् साझा सूचीका कानुनहरू छन् स्थानीय निकाय र प्रदेश सरकार बिचका कानुनहरू प्रदेश र केन्द्र सरकार बिचका कानुनहरू ती कानुनहरू बनाउने कुरा अब केन्द्र सर सङ्घले बनाइदियो भनेदेखि हामी दुवैलाई फेरि त्यसको डुप्लिकेसन भएर काटसाट गर्नु पर्दैन भन्ने हिसाबले सङ्घले बाँकी कानुनहरू साझा सूचीका कानुनहरू अगाडि बढाइदिएपछि प्रदेश र स्थानीय तहका कानुनहरू लगभग यो वर्षभरिमा सक्छौँ त्यसपछि त्यो ते, देशले एउटा चाहिँ गति लिन्छ त्यसै अनुसार अगाडि बढ्ने कुरा यहाँहरूलाई म जानकारी र अनुरोध गर्न चाहन्छु र मैले अर्को कुरा तपाईँहरूले जिताएर पठाएको एकजना हामी जनप्रतिनिधि वास्तविक हामी जनताप्रति जिम्मेवार हुनुपर्छ जनताको भावनालाई चोट पुग्ने हामीले कुनै काम गर्नुहुन्न प्रति हामी जनताको अभिमतको सम्मान गर्दै सचेत छौँ र त्यही अनुसार अगाडि बढ्ने कुरा यहाँहरूलाई म निवेदन पनि गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु मैले यस यसबिचमा केही साथीहरूले मसँग केही प्रश्नहरू उठाउनु भएको छ र विशेष गरी सिँचाइको कुरा पर्यटनको कुरा अनि शैक्षिक क्षेत्रको सुधारका कुराहरू अनि सडक पुल पुलेसाका कुराहरू पनि यहाँका छन् खानेपानीको कुराहरू पनि छ विशेष गरी मण्डन देवपुर नगरपालिकाको समग्र समस्याको बारेमा नगरपालिकाले एउटा मार्गचित्र तयार गर्छ लगभग त्यो अभियानमा अगाडि हुनुहुन्छ सडकहरूको डिपिआर बनाउने र त्यसलाई व्यवस्थित गर्ने कुरामा उहाँहरू लागिरहनु भएको छ नगरपालिकाले बनाउनुभएका योजनामा प्रदेश र केन्द्र सरकारले सहयोग पुर्याउने तिनै तहका सरकार बिच डुप्लिकेसन नहुने गरी एकमाना एकताका साथ अगाडि बढ्ने र जनताका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने मुख्य उद्देश्यका साथ हामी अगाडि बढेका छौँ यसै गरी कतिपय योजनाहरू यस्ता छन् जुन प्रदेश सरकार माता गर्नुपर्नेछ कतिपय योजनाहरू छन् केन्द्रले प्रदेश र स्थानीय तहले गर्न नसक्ने योजनाहरू छन् ती केन्द्र सरकार मार्फत गराउने र कतिपय योजनाहरू यस्ता छन् जो स्थानीय सरकार मार्फत गर्नुपर्नेछ हामीले त्यसलाई विभाजन गरेर अगाडि बढ्न सक्यो भने व्यवस्थित गरी लान सक्छौँ भन्ने मलाई लाग्छ त्यसै अनुसार हामी अगाडि बढेको र अर्को मण्डन देवपुर नगरपालिका नगरपालिका बन्न योग्य हो कि होइन भन्ने सन्दर्भमा पनि अलिअलि कुरा उठ्यो मलाई लाग्छ मण्डन देवपुर नगरपालिका यस्तो सुन्दर नगरपालिका हामी बनाउन सक्छौँ हामीलाई चुनौती र अवसर दुइटै चिज छ नयाँ चिज हामीसँग पहाड छ हामीसँग हिमाल छ तपाईँ नगरकोटलाई हिमाल मान्नुहोस् हामीसँग उर्वरा भूमि भित्री मधेस जस्तो जमिन पनि हामीसँग छ त्यसकारण हामी वास्तविक मन्नन देवपुर नगरपालिकालाई हामीले व्यवस्थित ढङ्गले यहाँको पर्यटनको विकास यहाँको शिक्षाको क्षेत्रको विकास स्वास्थ्यको स्वास्थ्य खानेपानी स्वास्थ्यकी क्षेत्रमा एउटा हस्पिटल बनाउनको लागि प्रदेश सरकारबाट केही रकमहरू विनियोजन भएको कुरा तपाईँहरूले यसअघि नै थाहा पाइसक्नु भएको छ सिँचाइको सन्दर्भमा दुई तिनवटा सिँचाइलाई बजेटहरू प्रदेश सरकार मार्फत विनियोजन भएको छ केही खानेपानीका योजनाहरूलाई अगाडि बढाउने कुरामा लिफ्टिङ खानेपानीका कुराहरू पनि छन् प्रदेश सरकारका बजेटभित्र छन् केन्द्र सरकारका आफ्ना बजेटभित्र पनि केही केही कार्यक्रमहरू छन् पर्यटन को गुरु योजना निर्माण गरा गरेर पर्यटनको क्षेत्रको विकास गर्ने कुरामा हामी योजना बनाएर अगाडि बढ्छौँ सिँचाइको कुरा तपाईँहरूले साथीहरूले गर्नुभएको छ एउटा सिँचाइ सत्यदायले अघि उठाउनु भएको सिँचाइमा चौसठी लाख बजेट अलरेडी भएको कुरा यहाँहरूलाई मैले जानकारी बनाएर आएँ अर्को पनि एउटा योजनामा छ र सँगसँगै त्यस भेगको सबैजसो गोडाहरूलाई समेट्ने गरी एउटा राम्रो सिँचाइको योजनाको सन्दर्भमा नगरपालिकासँग छलफल पनि हामीले गरेका छौँ मेयर साहबसँग छलफल गरेका छौँ र सिँचाइलाई सकेसम्म धेरै बस्तीहरू सबैलाई समेट्ने गरी एउटै सिँचाइ आयोजनाबाट धेरैलाई समेट्न सकियो भने त्यसलाई कसरी अगाडि बढाउने भन्ने बारेमा पनि हामीले छलफल गरेका छौँ पर्यटनको गुरु योजना निर्माण गर्नको निम्ति पनि हामीले छलफल गरेका छौँ त्यो गरेर अगाडि बढ्छौँ आज हामीले यहाँ फटाफट यो गर्छौँ ऊ गर्छौँ भनेर डङ डङ भाषण गर्दै गयौँ तर भोलि तपाईँहरूको गाडी सिर्ने पर्ने भयो भयो भने त्यसरी बोल्नुभन्दा हामीले जे गर्न सक्छौँ त्यो जनताले देख्दै जानुहुन्छ हामी क्रमशः अगाडि बढ्छौँ वास्तविक हामी पाँच वर्षभित्र तिनै तहका सरकारहरू बिच एकमना एकताका साथ समग्र काभ्रे जिल्लाको समृद्ध काभ्रे निर्माण गर्न समृद्ध राष्ट्र निर्माण गर्न सुखी नेपाली बनाउने अभियानमा हामी हिजो निर्वाचनका बेला हामीले घोषणापत्रमा जे कुराहरू जनतासँग अभिमत माग्दाखेरि हामीले स्थानीय तहको निर्वाचन होस् प्रदेश र केन्द्र सरकार केन्द्रको निर्वाचनमा होस् सङ्घको निर्वाचनमा होस् त्यति बेला जनताका बिच हामीले जनताको अभिमत लिनका निम्ति घोषणापत्रमा जे कुराहरू हामीले उल्लेख गरेका छौँ त्यो इमान्दारीपूर्वक बोक्छौँ एकपटक हामीलाई जनताले अवसर दिनुभएको छ यो अवसरको ठिक ढङ्गले हामीले सदुपयोग गर्नुपर्छ तर राम्रो बनाउनको निम्ति जनताको पनि सहयोग चाहिन्छ यहाँको सबै पक्ष हामी सबै मिल्यौँ भने यहाँका राजनैतिक दलका साथीहरू दलका प्रति सबै साथीहरू यहाँको बौद्धिक जगत जोसँग जे क्षमता छ त्यसलाई हामीले ठिक ढङ्गले प्रयोग गर्नु गऱ्यौँ भने मन्नन देवपुर नगरपालिकालाई राम्रो र रा व्यवस्थित नगरपालिका बनाउन सकिन्छ सुन्दर सहर वाको नगरपालिका हामीले बनाउन सक्छौँ मन्नन देवपुर नगरपालिका बन्न असाध्य योग्य सान्दर्भिक ठाउँ छ यति मैले धेरै ठाउँहरूका नगरपालिका हेरेँ वास्तविक गाउँपालिका बनाउनु पर्ने छ धेरैवटा ठाउँहरू नगरपालिका छन् तर यो चाहिँ वास्तव नगरपालिका बन्न असाध्य सबै हिसाबले योग्य ठाउँ हो आज तपाईँहरूले एउटा नमुना काम पनि गर्नुभयो आज नमुना जुन शैक्षिक साक्षरता क्षेत्र घोषणाको कार्यक्रम गर्नुभयो यो असाध्यै राम्रो काम गर्नुभएको छ यसले मन्नन देवपुरलाई अगाडि बढाउन धेरै सहयोग पनि पुर्याउँछ र समग्र यहाँको सबै क्षेत्रको विकासको निम्ति तपाईँहरूसँगै मिलेर न मन्नन देवपुर नगरपालिकासँग मिलेर काम गर्ने कुरा फेरि एकपटक तपाईँहरूको बिच प्रतिबद्धता जाहेर गर्छु र अर्को एउटा मलाई गम्भीर जुन नवराजीले यहाँ हुनुहुन्छ कि हुनुहुन्न अघि प्रश्न उठाउनु भएको छ एउटा सडकको सन्दर्भमा त्यो सडकको बारेमा केही गुनासाहरू त्यस भेगका साथीहरूले गर्नुभएको कुरा मलाई फोन मार्फत पनि केही कुरा गर्नुभयो वास्तविक हामीले के चाहेको हो भने भित्री एउटा सडक विशेष गरी तिन देवपुरको सबैलाई भित्री सडकको रूपमा मुख्य हामीले तिनवटा सडकहरू ल्याएछौँ प्रदेश सरकार मार्फत काम गर्ने अथवा एउटा सडक चाहिँ हामीले केन्द्र मार्फत पनि गर्नुपर्छ त्यस भेगका सडकहरूमध्ये त्यसमध्ये एउटै भित्री बाटो चाहिँ प्रदेशका माननीयहरूले डाइरेक्ट केही पैसाहरू हाल्न पाउने हुन्छ कम्तीमा एक हरेक वर्ष पचास लाख रुपियाँ नघट्ने गरी एउटा नमुना खालको सडक बनोस् भनेर नगरपालिकासँगै छलफल गरेर यस वर्ष पचास लाख रुपियाँ रकम रुब। त्यो सडकको निम्ति विनियोजन भएको र त्यसमा त्यसमा चाहिँ केही तलमाथि तलबाट ल्याउ पर्छ भन्ने केही साथीहरू माथिबाट भन्ने केही कुराहरू रह्यो यस सन्दर्भमा मैले नगरपालिकाको मेयर साहबलाई त्यहाँका साथीहरूको गुनासो छ मेयर साहब बसेर छलफल गरेर टुङ्ग्याउनु पर्छ कि भने उहाँले के भन्नुभएको छ भने म त्यहाँ त्यहाँका साथीहरूसँग राख्छु र रा, छलफल गरेर उपयुक्त उपयुक्त कहाँबाट हुन्छ म त्यही अनुसार अगाडि बढ्ने कुरा बढाउन लाउँछु भनेर उहाँले भनिसक्नु भएको छ त्यसो हुँदा म मा माथिबाट रकम पठाउने कुरा प्रदेश सरकारबाट बढीभन्दा बढी रकम पठाउने कुरामा म प्रयत्न गर्छु त्यसलाई अर्को वर्ष त्योभन्दा धेरै पैसा पर्न सक्ने वातावरण पनि बनाउँछौँ मुख्य अरू तिनवटा सडकमा हाल्ने रकमहरू हामीले गर्न सक्ने कामको सन्दर्भमा छुट्टै छ त्यसभन्दा बाहेक भित्री एउटा सडक चाहिँ हामीले नमुना खालको छवटालाई पायो पाएको पर्ने गरी र विशेष गरी त्यो सँगसँगै जोडिएको अर्को अरू यता ओल्लो भेगका उडा पनि पर्छन् होला र त्यसरी मिलाउन सकियो भने हामीले नगर बसहरू चलाउने कुरा छ र भित्री सडकहरूलाई सडकहरूमध्ये चाहिँ एउटा नमुनाको सडक हामीले सबैलाई पाएको पर्ने गरी बनाउन सकियो भने त्यसले राम्रो काम गर्छ भन्ने हिसाबले हामीले त्यो एउटा सडकको कुरालाई चाहिँ अगाडि बढाएको हो र मेयर साहबले एकदमै प्रश्न रूपमा भन्नुभएको छ म साथीहरूसँग छलफल गर्छु र उपयुक्त के हो त्यही अनुसार त्यहाँका जनप्रतिनिधि साथीहरू त्यहाँका स्थानीय साथीहरूसँग म छलफल गरेर त्यो कुरा टुङ्ग्याउँछु भनेर उहाँले भन्नुभएको छ र त्यसो हुँदा नगरपालिकाको प्रमुखज्यूले नै त्यो कुरा टुङ्ग्याएर अगाडि बढ्नुहुन्छ र सबैको भावनालाई समेट्नुहुन्छ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु आग्रह गर्न चाहन्छु र म अघि रोम सरले अलिकति कुरा उठाउनु भएको छ प्रदेशको राजधानीको विषय प्रदेशको राजधानीको विषयमा प्रदेशका माननीयहरू हामी इमान्दारीपूर्वक लागेका छौँ विशेष गरी काभ्रेता नलाग्ने कुरै भएन अब अर्को चिज एउटा बाँकी छ त्यो चिज हामी दुई तिन महिनाभित्र प्रयोग गर्छौँ सबैले बुझ्ने गरी यो प्रदेशभरिका साथीले बुझ्ने तपाईँहरूले पनि बुझ्ने गरी एकदमै हामीले एउटा प्रदेशको सदस्य भएको नाताले र काभ्रे जिल्लाबाट हामी निर्वाचित भएको र हिजो जनतासँग प्रदेशको राजधानी काभ्रे बनाउँछौँ भनेर अब जनतासँग भोट पनि मागेका छौँ यो चिज तपाईँहरूले बुझ्ने भाषामा यिनीहरूले पहल गरे कोसिस गर्दा गर्दै ल्याउन सक्यो भने लिएर आए लिएर आउन सकेन भने के कारणले ल्याउन सकेन भनेर काभ्रेली जनताले बुझ्ने गरी हामी काम गर्छौँ अघि रोमजीले भन्नुभएको छ म अलि नरम पनि छु लक्ष्मणजी अलिक कडा हुनुहुन्छ त्यसपछि कडा र नरम दुबईको क्षेत्र पनि पर्दो रहेछ यो नगरपालिका हामी दुईजनाको स्वभाव अलि फरक फरक छ र त स्वभाव अनुसार कुरा गर्नुभएको छ अलि बढी जिम्मेवारी युवा पुस्तालाई दिनु पनि भएको छ रोमजीले त्यसो हुँदा हामी तपाईँहरूको भावनालाई समेटेर अगाडि पर्छौँ तपाईँहरूले गाली गर्ने काम कम गाली त खानुपर्छ अलिअलि त्यसले हामीलाई ठिकै पनि ठिकै ठाँ पुर्याउँछ तर धेरै गाली नखाने गरी हामी काम गर्छौँ जनताको भावनालाई तपाईँहरूले गलत मान्छेलाई जितायौँ भनेर नभन्ने नभन्नेभरी हामी काम गर्छौँ अर्को कोही अब हेरिरहने साथीहरू र हामी का काम गर्नेहरूका कमजोरी हुन्छन् काम नगर्नेहरू बाहिर बसेर औँला ठड्याउनेहरूका कमजोरी हुँदैनन् उसले उसको काम भनेको अरूको विरोध मात्रै गर्नुहुन्छ काम गरेपछि गाली खाइन्छ सामान्य कुरा तपाईँहरू सबै हामीले अनुभव गरिहाल्छौँ एउटा उपभोक्ता समितिको सदस्य बस्नुहोस् तपाईँलाई गाली खाइहाल्छ वडाको वडा सदस्य निर्वाचित हुनुभएका साथीहरूले कति गाली खानुभएको छ सबभन्दा नजिक वडा सदस्यलाई भेटिन्छ तैँले के गरिस् भनेर वरिपरिका जनताले कति गाली गर्नुभएको छ जसले कुनै पनि ठाउँमा जो बसेर काम गर्छ काम गर्ने साथीका आलोचना हुन्छन् नगरपालिकामा अहिले टोकबहादुरजी नगरपालिकाको प्रमुख हुनुहुन्छ गाली खानी पालो उहाँकै हो उहाँलाई वा। उपप्रमुखदेखि माथि सबैले गाली गर्नुहुन्छ पालै पालो गाली त सबैलाई आउँछ नगरपालिकाको हामी सबैलाई त्यसभन्दा माथि आइसी प्रदेशको तेरो माननीयले के गर्यो भनेर मलाई पनि भन्छ सङ्घको माननीय यही ठाउँबाट माननीय मन्त्रीज्यू यही ठाउँको हुनुहुन्छ यही ठाउँको मान्छे मन्त्री मन्त्रीबाट के गरिस् भनेर भोलि कुरा आउन सक्छ अघि उहाँले आफ्ना कुराहरू राख्दा धेरै कुराहरू तपाईँहरूको बिचमा भन्नु पनि भयो सबै चिज म छु भनेर थप्लाक घब्लुक हालेर ल्याउने कुरा पनि भएन सबैलाई बाँड्नु पऱ्यो देशभरिको मन्त्री भएपछि अलिक गाह्रै हुन्छ तर हामी चाहिँ एक निर्वाचन क्षेत्रको मात्रै सांसद छौँ हामीलाई अलि सजिलो पनि छ सके जति हामी यहाँ ल्याउँछौँ राम्रो गर्न रा प्रयत्न गर्छौँ तपाईँहरू हामी सबै मिलेर नगरपालिकाका न्यायप्रेमी जनता निर्वाचित जनप्रतिनिधि साथीहरू हामी सबै मिल्छौँ स र हामीले सुन्दर काभ्रे समृद्ध काभ्रे बनाउने अभियानमा लाग्छौँ मण्डन देवपुर नगरपालिकालाई समृद्ध सबै हिसाबले समृद्ध नगरपालिका बनाउने अभियानमा तपाईँहरूसँगै मिलेर काम गर्ने कुरा यहाँहरूलाई निवेदन गर्छु र समृद्ध राष्ट्र बनाउने अभियानमा हामी सबै मिलेर लाग्नुपर्छ यही कुरा तपाईँहरू सबैलाई आग्रह गर्दै एक गर दुई मिनट बढी समयले सबैको जिज्ञासा र सबैको भावना अनुसार मैले कति तपाईँहरूलाई चित्त बुझाउन सकेँ यो पहिलो वर्ष हो हनीमुनको वर्ष हो अलि धेरै गाली नगर्नु होला अर्को वर्षदेखि हिसाब मिलाइ मिलाइ मलाई पनि गाली गर्नु होला र ठिक ठाउँमा हिँडाउने कुरा गराउनु होला यही कुरा तपाईँहरूलाई आग्रह र अनुरोध गर्दै अन्तमा यहाँहरू सबैलाई आयोजक साथीले आयोजक नगरपाल नगरपालिकाका प्रमुख सहित सम्पूर्ण नगर परिवारले मलाई जुन अतिथिको रूपमा बोलाउनु भयो तपाईँहरूसँग साक्षात्कार गर्ने अवसर दिनुभयो आयोजक साथीहरू सबैलाई हार्दिक आभार र धन्यवाद प्रकट गर्दै यहाँहरू सबैलाई सम्पूर्ण आदरणीय मन्डन देवपुरवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू प्रति फेरि एकपटक सम्मान प्रकट गर्दै आफ्ना भाइहरू धन्यवाद नमस्ते धन्यवाद छ प्रदेश सरकारका सांसद हुनुहुन्छ प्रदेश सभा सदस्य वसुन्धरा हुमागाई उहाँले जनतासँग जोडेका गुनासोको आधार र भोलिका विकास निर्माणका योजना यिनै विषयमा प्रकाश पारिसक्नु भएको छ अब हामी सामु दुईजना वक्ता मात्रै हुनुहुन्छ यति बेला प्रदेश सभाकै सदस्य लक्ष्मण लम्साल यिनै क्षेत्रबाट निर्वाचित हुनुहुन्छ उहाँसँग विशेष गरी युवाको अपेक्षा बढी छ कि जस्तो लाग्यो उद्योग स्थापनाको कुराहरू युवा पलायनलाई कसरी रोक्न सकिन्छ भन्ने कुरा अप्पर तामाकोशीले चाहिँ हाई भोल्टेजको त्यो तार चाहिँ हाम्रो खेतयोगयोग्य जमिनबाट माथि लगिँदैछ के छ प्रदेशको त्यस्तो चाहिँ पहल कदमी लगायतका थुप्रै कुराहरू छन् यही ठाउँबाट जन्मेर राजनीति र अहिले यो सामाजिक अभियानमा हुनुहुने भएको हुनाले उहाँले थुप्रै कुराहरू राख्नुहुनेछ र त्योभन्दा अगाडि यहाँलाई जानकारी यो नगरपालिकाले खाजापानको व्यवस्था पनि गरेको जानकारी छ त्यो खाजापान सहित यो कार्यक्रम सके लगत यहाँहरू बिदा हुन सक्नुहुन्छ अहिले चाहिँ लक्ष्मण लम्साल्डन देवपुर नगरपालिकाद्वारा आयोजित साक्षर नगर घोषणा कार्यक्रम तथा निकाल्नु निकाल्नुपर्छ कि सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्ष यस नगरपालिकाका प्रमुख कार्यक्रमका सभापति मञ्चमा आसिन प्रदेशसभाका मान्य सदस्यज्यू उपमेयर र विभिन्न दलका प्रतिनिधिहरू र मञ्चमा आसिन् विशिष्ट महानुभावहरू र यो सार्वजनिक सुनाइ र यो साक्षात्कार घोषणा कार्यक्रममा उपस्थित भइरहनुभएका सम्पूर्ण नगरवासी आदरणीय आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु धेरै लामो कुरा गर्नु पर्दैन किनभने सञ्चार मन्त्रीले सबै कुरा राखेर गइसक्नुभयो नेपाल सरकार के गर्दैछ हामीले के के कार्यक्रम गऱ्यौँ के योजनाहरू ल्याउँदैछौँ के दिने घोषणा पनि उहाँले गरिसक्नुभयो यसमा हामीलाई सजिलो भइहाल्यो अब यो नगरपालिकाको प्रमुख नै अहिले उत्तर दिन बिस तिसवटा प्रश्नको एन्सर लेखेर बस्नु बस्नुभएको छ यसको बारेमा मैले बोल्नै पर्दैन अब प्रदेशको सन्दर्भमा पनि माननीय वसुन्धरा उमा धेरै कुरा राख्नुभयो बा। त्यसका बारेमा यसको बारेमा पनि धेरै बारे टिप्पणी गरिरहनुपर्छ मलाई त्यस्तो लाग्दैन अलिक सजिलो सजिलो पनि भएको छ यस सन्दर्भमा सबैभन्दा पहिला म नगरपालिकालाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु नगर प्रमुख मार्फत सबै नगरवासीहरूलाई हेर्दाखेरि यो विषय साक्षर भयो हो साक्षर हुँदै गर्दाखेरि पन्चानब्बे समथिङ कति भन्दै हुनुहुन्थ्यो सबैजना मान्छे साक्षर भइसकेका छैनन् तै पनि घोषणा भयो कि भन्ने लाग्न सक्छ अहिले पनि यसको सन्दर्भमा धेरै बहस छलफल भयो यो महत्त्वपूर्ण कुरा हो हामी यो घोषणा गर्नु भनेको यो अभियान सञ्चालन गर्नु भनेको यो सकारात्मक विकासको बाटोलाई अगाडि बढाउनु हो विकास दुई खाले हुन्छन् मैले जहाँ पनि भन्ने गरेको छु त्यो एउटा भौतिक पूर्वाधारको विकासलाई मात्र हामी विकासको रूपमा हेर्छौँ बाटो बनाउने स्वास्थ्य चौकी बनाउने स्कुल बनाउने सिँचाइको व्यवस्था गर्ने खानेपानीको व्यवस्था गर्ने यो मात्र विकास होइन हो यसो साक्षात्कार घोषणा गर्ने दिशामुक्त नगर घोषणा गर्ने भनेको मानव विकास सूचाङ्कमा रहेका धेरै चिजहरू हाम्रा मापदण्डहरू पुरा हुन्छन् कि हुँदैनन् हाम्रो नगरवासीहरूले हामीले त्यो कुरा पुरा गर्दै गएका छौँ कि छैनौँ भन्ने कुराको एउटा मानक मापन गर्ने विषयहरू पनि एउटा विकासका सूचकहरू हुन् त्यस कारणले गर्दा यसलाई चाहिँ सानो रूपमा लिनुहुन्छ सानो रूपमा आकलन गर्नुहुन्छ जस्तो मलाई लाग्दैन त्यस कारणले पनि यो महत्त्वपूर्ण कार्यक्रम हो महत्त्वपूर्ण काम हो त्यस अर्थमा मैले नगरपालिकाको प्रमुख लगायत सबैलाई हार्दिक बधाई र शुभकामना दिन चाहेको हो या मैले यसबारेमा यति नै राख्न चाहन्छु बधाई र शुभकामना दिन चाहन्छु आगामी पुस्तालाई अझै हामीले यसको मतलब आज हामीले घोषणा गऱ्यौँ भोलिदेखि हाम्रा ती दायित्वहरू नहुने होइनन् भोलिदेखि हामीले ती कर्महरू गर्न छोड्ने भनेको होइन यसलाई अझ सशक्त परिष्कृत अझ व्यवस्थित ढङ्गले हामीले लिएर जानुपर्छ यो कुरामा हामी सबैलाई सफलता मिल्नेछ र नगरपालिकालाई पक्कै पनि अझ सफलता मिलोस् यो शुभकामना दिन चाहन्छु दोस्रो कुरा नागरिक सुनवाई पनि छ खास गरी जनप्रतिनिधि छ नागरिक नगरपालिकाको आयोजनामा नगरमा भएका गतिविधिहरूको सन्दर्भमा नागरिक सुनवाई कार्यक्रम भएको छ यसमा मन्त्रीदेखि सांसदसम्म सबै हामी उपस्थित भएका छौँ र यो महत्त्वपूर्ण कार्यक्रम पनि हो पक्कै पनि तपाईँहरूका मनमा धेरै जिज्ञासाहरू छन् मलाई त लागेको थियो यहाँ र साथीहरूले कोइसन गर्नुहोस् भन्दा तिन चार सय पाँच सयजना मान्छेले क्वेसन गर्नुहुन्छ जस्तो लागेको थियो तर मुस्किलले दस पन्ध्रजना मान्छेहरूले भन्दा या क्वेसन गर्नु भएन सायद कतिपय काम गतिविधिहरू सही ढङ्गले नै गइरहेका छन् यस अर्थमा पनि बुझ्नु पऱ्यो हामीले किन प्रश्नहरू धेरै खडा भएनन् प्रश्नहरू कम छन् यसको अर्थ सबै राम्रो छ यो पनि होइन अब भनेर के हुन्छ भन्ने पनि लागेर पनि नभने पनि हुनसक्छ र केही कामहरू राम्रो ढङ्गले अगाडि बढिरहेका छन् त्यस कारणले गर्दा हामीले पर्खिनु पर्छ धैर्य गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझेर पनि धेरै प्रश्न नगरेको हुनुपर्छ दुईटै सँगसँगै हुनुपर्छ त्यसो भएको हुनाले पक्कै पनि निर्वाचन भएको स्थानीय तहको चुनाव भएको डेढ वर्ष पुरा भयो हामीले निर्वाचन जितेको एक वर्ष पुरा भयो यो बिचमा हाम्रा धेरै अपेक्षाहरू मुलुकभरि नै धेरै अपेक्षाहरू थिए हामीले चुनाव लड्दा घोषणापत्रमा धेरै प्रतिबद्धताहरू जाहेर गरेका छौँ अहिले साथीहरूले प्रसङ्गमा पनि जोड्नु भयो हो उद्योग खोल्ने भनेको छ तर कस्तो उद्योग खोल्ने अब हाम्रो म तपाईँहरूलाई एउटा कुरा भन्छु सामूहिक विकासको सामूहिक चिन्ताको समग्रताको चिन्ताको विषय चाहिँ बेसी कम फोन आउँछ तर व्यक्तिगत समस्याको कुरा व्यक्तिगत अप्ठ्यारो परेको कुराको अलिक बढी नै फोन आउँछ मलाई पनि यो नआओस् बनाएन अझै गर्नुहोस् सके जति व्यक्तिगत पनि काम गर्ने हो सामूहिक पनि काम गर्ने हो मैले यहाँ जोड्न खोजेको कुरा के हो भन्दाखेरि यो हाम्रो नगरपालिकामा हाम्रो नगरलाई अझ व्यवस्थित ढङ्गले विकास र योजना सङ्कल्प गर्ने सहयोग गर्ने रचनात्मक ढङ्गले भूमिका खेल्ने कुरामा हाम्रो अझ भूमिका कम भयो भने नगरपालिका सांसद वा मन्त्रीले मात्र विकास गर्न सक्दैनन् पाँच वर्षलाई तपाईँहरूले हामीलाई अगुवा बनाएर पठाउनु भएको छ एउटा कक्षामा एउटै घरका तिन भाइ छोरा हुनसक्छ चार भाइ छोरा हुनसक्छन् कोही छोरो अलि राम्रो पढ्ला कोही छोरो अलि राम्रो जागिर खाला कोही छोरो अलि बदमास होला के होला छोरा त छोरै हुन् राम्रो नराम्रो छोरो कस्तो हो भनेर हिसाब किताब गर्ने त बेला आउँदैछ त्यो तपाईँहरूले एक एक हिसाब किताब एक्का राखेर बस्नुपर्छ राख्नुहोस् राख्नुपर्छ मैले भन्न खोजेको के हो भने विकासमा जनप्रतिनिधि र जनता हामी सँगसँगै जान सकियो भने हाम्रो वेब मिल्यो भने हाम्रो उद्देश्य मिल्यो भने त्यो सानातिना विषयहरू समस्याहरूलाई पहाडको रूपमा व्याख्या गर्ने ठुला समस्याहरूलाई हामी कुरै नउठाउने खालको हाम्रो चिन्तन विकास हुन थाल्यो भने हामीले हाम्रो गतिलाई हाम्रो विकासलाई अगाडि बढाउन सक्दैनौँ त्यसो यो कुरामा चाहिँ अलिकति यो साक्षर भएको नगरपालिका भएको हिसाबले भने मैले हामी सबैले त्यो कुरामा पहल कदमी गर्नुपर्ने देख्दैछु देख मैले यो हिसाबले भने उद्योग सञ्चालन गर्ने कुरामा अब यहाँ हाम्रो आवश्यकता के उद्योग सञ्चालन गर्ने तपाईँलाई भनौँ मेलम्चीदेखि दोलघाटसम्म क्रसर उद्योग सञ्चालन गर्न चाहिँ हाम्रा साथीभाइ दाजुभाइहरूलाई मारा मार्छ मैले तपाईँहरूलाई यो आफ्नै ठाउँ भएर पर्छ अनि खेतमा पुरै खेत खेतमा खेत इट्टा भट्ट चलाउन मारामार छ अर्को उद्योग चलाउने कुरामा छलफल गरौँ बस गरौँ भनेर कोही आउनुहुन्छ आउनुहुन्न जे चिज एउटाले गर्यो सबै त्यो चिजबाट मात्र पैसा कमाइन्छ आर्जन गर्न सकिन्छ भन्ने मनोविज्ञान हामीले अन्त्य गर्नुपर्छ हेर्नुहोस् यत्रो फाँड छ हाम्रो यो फाँटलाई कसरी व्यवसायीकरण गर्ने कसरी बजारीकरण गर्ने कसरी यहाँ उत्पादन बढाउने भन्ने कुरामा पनि हाम्रो ध्यान जानु जरुरी छ प्रदेश सरकारले पनि सङ्घीय सरकारले पनि स्थानीय तहले पनि एक एक गाउँपालिका एक नगरपालिका एक एक उद्योग ग्राम सञ्चालन गर्ने भन्ने नीति सरकारले ल्याएको छ यहाँको साथीहरू दाजुहरू छलफल दाजुभाइहरू छलफल दाज गरौँ यहाँ के उद्योग चलाउन सकिन्छ क्रसर उद्योग हामीले चलाउनु पर्दैन सबैले चलाकै छन् इटा उद्योग पनि चलाइरहेका छन् यो क्रसर उद्योग इटा उद्योग मात्र नदेखौँ अरू पनि उद्योग चलाउन सकिन्छ त्यो उद्योग के गर्न सकिन्छ यहाँको साथीहरू आउनुहोस् छलफल गरौँ हामी त्यसको अगुवाई गरेर के ल्याउन सकिन्छ अब यहाँ सालको पातमा टपरी बनाउने उद्योग बनाउँदैन भयो भने यहाँ मान्छेले खिसी गर्छन् त्यो गर्नै हुँदैन टपरीको त काठमाडौँमा डपरि कति बिक्री हुन्छ होला सालको पातको त्यो उद्योग सानो बनाऊ भने त्यो मनपर्छ पर्दैन यहाँ त्यो उद्योग चलाउ नि त ल एउटा उद्योग चलाउने के चलाउने ल आउनुहोस् छलफल गरौँ हिजो प्रतियोगिता जाहेर गरेको छ चाहे त्यो स्थानीय तहले सक्ने रहेछ यहीँबाट गरिन्छ प्रदेश सरकारबाट हुने रहेछ त्यहाँबाट गरिन्छ त्यो पनि भएन भने सङ्घीय सरकारबाट पनि पहल कदम गर्छौँ त्यो अगुवा हामी गर्छौँ र हामी सोचि पनि रहेका छौँ के गर्ने छलफल पनि गरिरहेका छौँ यो जिज्ञासाको हिसाबले मात्र मैले तपाईँहरूलाई निवेदन गरेँ अर्को यो बाटोको कुरा गर्दै हुनुहुन्छ प्रदेश सरकारले के गर्छ चो। यो छोटो बाटो यस यताबाट जान्छ कि जाँदैन योपालि चौतारादेखि काठमाडौँसम्म जाने बाटोलाई राम्रो बाटो बनाएर पिच बाटो लामा तपाईँहरूको पहल कदमी हुन्छ कि हुँदैन भन्नुभयो तपाईँहरूलाई थाहा थिएन हामीले पहल कदमी गरेपछि तपाईँहरूलाई थाहा पाएर अहिले प्रश्न गरे हो अब हामी पहल गरिराखेका छौँ हामी मन्त्री छैनौँ हामी सांसद मात्र हो तपाईँहरूले एउटा बुझिदिनुहोस् फेरि मन्त्रीले र मेयरले चाहिँ यति दिन्छु भन्न पाइने रहेछ अब सांसदले त गर कानुन बनाउने बेला सही गर्ने हो कानुनमा सबैले हे हुँदैन अनि त्यस कारणले कतिपय कुरा अहिले यहाँ बसेर भाषण गरिदिउँला भोलि पर्सि नहोला फलानले यस्तो बोलेको थियो भन्ने अर्थ हुन्छ यो झुटको कुरा गर्नु नै छैन जे सकिन्छ त्यो गरिन्छ र यो बाटोको काम पनि अगाडि बढेको छ बढ्छ यो वर्ष नहोला अर्को वर्ष त्यसलाई अलिक गति दिन सकिएला अर्को प्रश्न यो हाइट्रेसन लाइनको कुरा गर्नुभयो तपाईँले ठिक भन्नुभयो अब म सांसद भएको एक वर्ष भयो टोकबहादुर जी मेयर भएको डेढ वर्ष भयो यो हाइट्रेसन लाइनको सर्वे गरेका आठ वर्ष अगाडि रहेछ आ आठ वर्ष अगाडि म चुनाव लड्ने कुरै थाहा थिएन यो हाइड्रेसन लाइन यहाँ गयो गएन मलाई कसैले भन्दा नि भनेन मलाई पनि थाहा थिएन अस्ति कुरा भयो हामी सबै डेलिगेसन गएका छौँ ऊर्जा मन्त्रीलाई त्यो विद्युत प्राधिकरणको कुलमान घिसिङलाई हाम्रै मन्त्रीलाई पनि सबैलाई हामीले पर्याप्त ढङ्गले कुरा पनि राखेका छौँ भनेका छौँ यो बाटो यसरी नक्सा होइन यो बाटो नक्सा ल कुन बाटो हुन्छ हिजो डाँडा घर थिए घर छल्नलाई यताबाट खेतबाट गऱ्यो अ सबैले खेता घर बनायो घर छल्नु पऱ्यो यता लानु पऱ्यो भनेर पनि हामीले सुझाव दिएका छौँ सुझाव मात्र होइन हामीले महत्त्वपूर्ण ढङ्गले दबाब दिएका छौँ तर एउटा उदाहरण के रहेछ दुनियाँमा भने यो सर्वे भएको इन्टरनेसनल कम्पनी भएको हुनाले जहाँबाट सर्वे हो तीबाट मात्र उसले काम गर्नेवाला छ प्र्याक्टिस त्यस्तो रहेछ सात वर्ष दस वर्षसम्म पनि काम नभएर पछि सेना लगाएर पनि त्यसरी काम गर्ने प्रचलन र अभ्यास रहेछ त्यसको बावजुद पनि हामीले दमदार ढङ्गले भनेका छ कुनै पनि हिसाबले हामी तिमीलाई काम गर्न दिन्दौँ तिमीले हाम्रा ब खेतीयोग्य जमिन र मान्छेको घर बिगार्ने गरी होइन साइड साइडबाट लिएर जाऊ हामी सहयोग गर्न तयार छौँ अन्यथा काम गर्न दिँदैनौँसम्म भनेर हामीले त्यो कुरा पनि अगाडि बढाएका छौँ यो कुरा पनि तपाईँहरू ढुक्क र यो अरू धेरै प्रश्नहरूको जवाब मेयर साहबले राख्नुहुनेछ मैले यहाँहरूलाई आग्रह गर्न खोजे के भने विकास समृद्धि भन्ने कुरा चाहिँ मैले अहिले पनि भने छोरा तिन भाइ चार भाइ हुनसक्छन् कुन छोरो ठिक कुन छोरो बेठिक भने व्यवहार हेर्दै गर्दै गएपछि थाहा हुने हो हु। अहिले यो ठिक र बेठिक भन्न जरुरी बेला भएको छैन हामी काम गर्दैछौँ परीक्षा दिँदैछौँ चाहे त्यो कुनै पनि तहको सरकार छ फेल भयो भने यो व्यवस्था फेल हुन्छ स्थानीय तह फेल हुँदै गर्दा यहाँको मेयर टोकबहादुर साहब मात्र फेल हुने होइन यो व्यवस्था फेल हुन्छ म हामी फेल हुँदै गर्दा प्रदेश सरकार वा सङ्घीय सरकार फेल हुँदाखेरि पनि यो व्यवस्था फेल हुन्छ तपाईँ हामीले दुई तय मत करिब करिब दियौँ किनभने मुलुकमा अशान्ति अस्थिरता र बेला बेलामा सरकार परिवर्तन गर्ने कुराले विकास भएन भन्ने हाम्रो निष्कर्ष रह्यो र हामीले स्थिर सरकार बनाउन लाग्यौँ त्यो स्थानीयदेखि केन्द्रसम्म तर पनि विकास हुँदैन तर पनि हामीले सोचे जस्तो हुँदैन भन्ने तपाईँहरूलाई कता कता अलिअलि लागेको छ मलाई पनि लागेको हुनसक्छ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु मैले सरकारको बचाउ गर्नुपर्ने कारण छैन म सरकारको मन्त्री पनि होइन म नगरपालिकाको मेयर त्यहाँको चाहिँ प्रमुख पनि होइन मैले बचाउ गर्न खोजे होइन यसको अर्थ मैले आलोचना गर्न पनि खोजे होइन यो अलिकति थिति बिग्रेको बेलामा यो संवैधानिक हिसाबले कानुनी हिसाबले अभ्यासको हिसाबले यो नयाँ व्यवस्था हो तपाईँहरूलाई एउटा कुरा भनौँ प्रदेश सरकारले वा सङ्घ सरकारले वा स्थानीय तहले यो यो गर्ने भनेर संविधानमा त सूची लेखिएको छ तर त्यो सूचीको भागवण्डा लाउने देखिहाल्नुभयो कर्मचारी मिलाउनेदेखि लिएर व्यवस्था मिलाउनेदेखि लिएर अलिकति एउटा स्कुलको सहरलाई तपाईँ अर्को इसनलाई गएर पढाइदिनुहोस् वा तपाईँ एकछिन ढिला आएर हाजिर गर्नुभयो भनेर भन्दाखेरि यहाँ कति विग्रह हुन्छ हाम्रो ठाउँमा हाम्रो देशमा अनि यत्रा कर्मचारी यत्रो व्यथिति भएको चिजलाई अलिकति थितिमा ल्याउन अलिकति समय पक्कै पनि लागेको हो त्यस कारणले गर्दा अलिकति समय लागेको हुनुपर्छ हामी धैर्य गरौँ पक्कै पनि तपाईँहरूको यो ठाउँको हामी जनप्रतिनिधि भएको नाताले यहाँको सुख दुःख सबै हामीले बुझेको नाताले र हामी यहीँ तपाईँहरूसँग हर हमेसा रहेको नाताले यहाँ कहीँ कहीँ कति कमी कमजोरी भयो भन्ने तपाईँलाई लागेको छ भने त्यो महसुस नगर्नुहोला हामी धेरै पाउने गरी राम्रो गतिशील ढङ्गले अगाडि बढ्ने गरी विकासको बाटोमा समृद्धिको बाटोमा अगुवाई गर्नेछौँ पाँच वर्ष पछाडि मैले अहिले पनि भने सबैजनाको बारेमा को बारे कस्तो भन्ने कुराको बारेमा तपाईँहरूले हिसाब किताब गर्दै जाने हो हामीले हिसाब किताब गर्दै जाने हो र अहिले तपाईँहरूले हामीलाई जुन जिम्मेवारी दिनुभएको छ मानवीय विकास सँगसँगै भौतिक विकासलाई सँगसँगै लान सकियो भने मात्र हामी समाजलाई सुखी बनाउन सक्छौँ समृद्ध बन्न सक्छौँ सम्पत्ति भएर मात्र सुखी हुँदैन सम्पत्ति नभएर मात्र पनि सुखी मतलब दुःखी भइँदैन त्यस कारणले राज्य विभिन्न तहमा राज्यहरू छन् यो अभ्यास पनि नयाँ हो तरिका पनि नयाँ हो त्यस कारणले गर्दा केही केही अप्ठ्यारो केही केही छिटपुट केही केही समस्याहरू कहीँ कहीँ देखिएका छन् यसको अर्थ केही पनि भएन केही पनि गर्न सकिएन पनि होइन जति हामीले अपेक्षा गरेका थियौँ जति हामी कुद्न खोजेका थियौँ त्यो कुद्न नसकेको कुरा सत्य हो अब यसलाई पाठपूर्जा सबै ठिक पारेर अब हामी अगाडि नै जान्ने हो अब गियर लाग्छ गाडीमा अहिले न्युट्रल छ गाडी अडिएकै छ एक दुई तिन गर्दै हामी पाँच गियर छ गियरसम्म लानुपर्छ त्यसो गरिएन भने हामीसँग विकल्पै छैन विकल्पै छैन त्यो विकल्प रहित अवस्थामा व्यवस्थामा हामी छौँ त्यसो भएको हुनाले सबै आज आमा बुवा दाजुभाइ तथा दिदी यो आग्रह गर्दै कुनै पनि हिसाबले हामी कामको सन्दर्भमा कम्प्रोमाइज गर्दैनौँ घाटेर अहिले आजको भोलि रातारात यो हुन्छ पनि भन्दैनौँ क्रमबद्ध ढङ्गले मानवीय विकास भौतिक विकास बाटोको कुरा गर्नुहोस् सिँचाइको कुरा गर्नुहोस् खानेपानीको कुरा गर्नुहोस् शिक्षाको सुधारको कुरा गर्नुहोस् स्वास्थ्यलाई व्यवस्थित गर्ने कुरा गर्नुहोस् कुनै पनि हिसाबले यहाँको जनसमुदायहरू पछाडि पर्ने छैनन् काहीँ कमी कमजोरी भयो भने बेला बेलामा तपाईँले हामीलाई प्रश्न गर्न पाउनुहुन्छ व्यक्तिगत पनि सुझाव दिनु होला सामूहिक पनि सुझाव दिनु होला सुझावको लागि हामी सधैँ ढोका खुल्ला गर्नेछौँ सुझाव पनि दिनुहोस् सहयोग पनि गर्नुहोस् आलोचना पनि गर्नुहोस् सँगसँगै मिलेर काम गर्ने वातावरण पनि निर्माण गर्नुहोस् तब हामी सबैजना सफल हुन्छौँ म सफल हुने नहुने कुरा हामी सफल हुने नहुने कुरा भनेको हाम्रो काम हाम्रो कर्मको का आधारमा हुन्छ यो एकताबद्ध भएर अगाडि बढौँ यिनै अपिलहरू अनुरोध गर्दै लामो समय बोले त्यसको लागि क्षमा माग्दै बिदा हुन्छु अरू सन्दर्भमा भेट्ने बाचा गर्दै यहाँहरू सबैलाई फेरि पनि बधाई र शुभकामना दिँदै बिदा हुन्छु नमस्ते अभिवादन धन्यवाद छ प्रदेश सभा सदस्य लक्ष्मण लमसालजीलाई एउटा सानो सूचना आउँदैछ धन्यवाद लक्ष्मण मन्तव्यको लागि र आजको यो कार्यक्रम प्रत्यक्ष प्रसारण गरिराख्नु हुने मिडिया मेगा टेलिभिजन रेडियो नवबुद्ध र एबिसी रेडियो एबिसीबाट यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको हुनाले मेगा टेलिभिजन रेडियो नवबुद्ध र एबिसी रेडियो टिमलाई स्वागत गरिदिनु हुन यो धन्यवादसहित स्वागत गरिदिनु हुन नगर प्रमुख तथा उपप्रमुखज्यूलाई अनुरोध गर्दछु आ, रेडियो तथा टेलिभिजनको टिमहरू अगाडि आइदिनु हुन अनुरोध गर्दछु धन्यवाद धन्यवाद छ यो सद्भाव यो माया यो प्रेमको लागि भन्दै यति बेला चाहिँ अन्तिममा यो कार्यक्रमको अन्त्यतिर छौँ त्यसैले यति बेला यहाँहरूको जिज्ञासासहित र भोलिको योजनासहित आफ्नो मन्तव्यको लागि यहाँहरूको जिज्ञासा समाधान हुने गरी ती सम्बोधनका लागि मण्डन देवपुर नगरपालिकाका प्रमुख टोक बहादुर वाइबाजूलाई म अनुरोध गर्छु म अलै होचो छु क्या फेरि है तपाईँले मुखमा देख्ने भयो चिन्नुभएकै छ होइन धन्यवाद जगतजीलाई दुइटै कार्यक्रमका उपस्थित हुनुभएका प्रमुख अतिथि माननीय मन्त्री हिँडिसक्नुभयो विशेष अतिथिको रूपमा रहनुहुने माननीय लक्ष्मण लम्साल माननीय वसुन्धरा उमा जिल्ला समन्वय समिति पनि जानुभयो पार्टीको नेताहरू पनि हिँडिसक्नु भएको छ अब नगरपालिकाका वडा अध्यक्षज्यूहरू कार्यपालिका सदस्यज्यूहरू अन्य उपस्थित जनप्रतिनिधि साथीहरू भर्खर टुकुचाबाट हाम्रा कार्यक्रमलाई माया गरेर हेर्न आउनुभएको छ हाम्रो टुकुचाका बनेपा एक नम्बर वडाका अर्जुन दुलाल परशुराम दुलाल उहाँहरू दुईजना पनि हुनुहुन्छ र पूर्व गाउँ विकास समितिका अध्यक्ष एवं उपाध्यक्ष पत्रकार साथीहरू सम्मानित हुनुभएका विभिन्न सेक्टरका सम्मानित व्यक्तित्वहरू तपाईँ सबै उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनीहरू मैले यहाँहरूलाई अब बेलुकाको नमस्कार भन्नु पऱ्यो बिहानको भनौँ भने अब बेलुका पाँच बन्दा लागेको छ तपाईँहरूको गुनासो पनि छ तपाईँहरूको धेरै गुनासो आएन मैले के ठानी भन्नुहुन्छ भने तपाईँहरूको वडा वडामा गयौँ महादेव स्थानमा चाहिँ यहाँ कार्यक्रम गर्ने भएको हुनाले सात नम्बर र आठ नम्बर नौ, नौ नम्बरमा गरिएन अरू वडा वडामा हामी गयौँ तपाईँहरूका गयौँ हामी जनप्रतिनिधि तपाईँले जिताउनु भएको छ कहीँ उपभोक्ता समितिले भ्रष्टाचार गर्यो कि उपभोक्ता समितिले राम्रो काम गरेन कि कर्मचारीहरूले केही भ्रष्टाचार गर्यो कि कर्मचारीहरूले ढिलासुस्ती गर्यो कि मेयर उपमेयरले गल्ती गर्यो कि वडा अध्यक्ष वडा सदस्यले केही गडिबड गर्यो कि भनेर तपाईँहरूको ओडाओडामा गयौँ अब को को आउनुभयो को को आउनु भएन नआउनु भएको या आउनुभयो होला कोही दोहोऱ्याएर पनि आउनु होला गयौँ हामी मानव हौँ कमी कमजोरी भएको हुनुसक्छ त्रुटि हुनुभएको सक्छ गल्ती भएको हुनुसक्छ हामी <laughs> अलि चनाको बनिएको छ तपाईँहरूको बस्तीहरूमा गयो तपाईँहरूले सुझावहरू दिनुभयो तर हामीले धेरै गल्ती गरेको जस्तो लागिएन बरु हामीले धेरै साथीहरूलाई सम्मान गऱ्यौँ हाम्रो नगरभित्र काम गर्नुभएका कर्मचारी शिक्षक स्वास्थ्यदेखि लिएर विद्यालय व्यवस्थापन समिति उपभोक्ता समितिहरू अब हामीले के बुझाउँ भन्नुहुन्छ भने राम्रो पढाउने मास्टरले पनि नगरपालिकाले सम्मान गर्दो रहेछ स्वास्थ्यमा राम्रो काम गर्ने स्वास्थ्यको प्रमुख वा कर्मचारीहरूले पनि राम्रो ड्युटी गऱ्यो नगरपालिकाले सम्मान गर्दोरहेछ अरू कर्मचारीहरू र उपभोक्ता समितिमा पनि राम्रो पारिदर्शिता हिसाबले सबै हिसाबले काम गर्ने र त्यसमध्ये पनि अब पहिलो गर्ने राम्रो गर्नेलाई पुरस्कृत हुँदोरहेछ भन्ने कुराहरू यहाँहरूको बिचमा हामीले त्यो देखाउन खोज्या अब अर्को साल पहिला कर तिर्ने र धेरै कर तिर्नेलाई पनि हामी सम्मान गर्छौँ राजस्व छैन राजस्व पहिला तिर्ने व्यक्तिलाई र सबैभन्दा बढी तिर्ने मान्छेलाई त्यसलाई पनि हामी सम्मान गर्छौँ अब न न नराम्रो काम गर्यो त नगरपालिकाले कारबाही गर्नै पऱ्यो मैले पनि नराम्रो काम गऱ्यो भने मलाई पनि कानुनले दण्डित गर्छ मलाई पनि कानुन लाग्छ कानुन त राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री हामी सबैलाई लाग्छ त्यसैले तपाईँहरूले धेरै सल्लाह दिनुभएको छ नगरपालिकाले धेरै कामहरू गरेका छ अब यहाँ शिक्षा समिति गठन गरियो शिक्षक साथीहरू रिसाउनु भएको थियो दरबन्दी मिलान गर्दा शिक्षक साथीहरू रिसाउनु भयो कहिले मुद्दा पनि हाल्नु भयो मुद्दा पनि जित्यौँ फेरि हामीले है अब शिक्षकलाई अलिअलि विभेद रहेछ अरू कर्मचारीलाई महिना महिनामा तलब दिने शिक्षकलाई चाहिँ चार महिनाको एकपल्ट दिने राज्यको नीति रहेछ त हाम्रो नगरपालिकाले अस्ति मुङसिर महिनादेखि लिएर शिक्षकलाई तलब महिना महिना खुवाइदियो हामीले एक महिनामा अरू सारा तलब खुवाइदिएछ शिक्षक साथीहरू अलिअलि पहिला रिसाउनु भएको थियो होला अलिअलि खुसी हुनुभएको होला विद्यालयहरू हामीले अलिअलि घटायौँ कोही कक्षा घटायौँ कोही तह घटायौँ तर सबै विद्यालयमा हामीले बालकक्षाहरू सञ्चालन गरेका छौँ नभएको बालकक्षा नभएको ठाउँमा पनि बालकक्षा हामीले राखिदिएको छ शिक्षामा त मैले अघि भनिसकेँ नगरपालिकाका सम्पूर्ण जनताको छोरा छोरीहरूले बोर्डिङको माध्यमबाट तपाईँले बोर्डिङमा पढाउँदा फी तिर्नुपर्छ स्कुल किनिदिनुपर्छ क्या स्कुलमा बुक पर्छ हामीले तपाईँको स्कुलमा पढ्ने विद्यार्थीहरूलाई बोर्डिङ स्टाइलबाट पढाउने पैसा तिर्नु परेन फ्रीमा पढाइदिने फ्रीमा बुक निकाल के किनिदिने नगरपालिकाले भनेर एक करोड छप्पन्न लाख पैसा खर्च गरेका छौँ अब तपाईँहरूको पैसा बढी भएर बोर्डिङमा पड़ा। पढाउनुहुन्छ भने मेरो भन्नु केही छैन नत्र पनि बोर्डिङ सरा पढाउने काम गरिएको छ सबैले सामुदायिक स्कुलमा पढाउनुहोस् त्यति मात्रै होइन अर्को टकिङ टिचर्स भनेर तपाईँ टक्क छोने बित्तिकै सरार र पाँच हजारवटा उसले चाहिँ ओर्स पढाइदिन्छ रुखको व्याख्या गरिन्छ मान्छेको व्याख्या गरिन्छ चित्रको व्याख्या गरिन्छ शब्दको पनि व्याख्या गरिन्छ त्यो ढङ्गले नयाँ प्रविधि हामीले अप्नाएर आज अर्को त्यो प्रविधि पनि ल्याएका छौँ एउटा मेसिन छ जसले बक बुक किनिदिन्छ त्यसमा पनि हामी तालिम दिएका छौँ राम्रो ढङ्गले बोर्डिङले पनि हामीले उपलब्ध गराइदिएको छ त्यो प्रविधि बोर्डिङले पनि भेदभाव गरिएको छैन अब यहाँ नगरभित्रका सबै उपचारमा नेपाल सरकारले उपलब्ध गराएको सर त्यो औषधिहरू हाम्रो हेल्थ हेलपोस्टहरूमा किन्ने औषधिहरू खाली गरिदिया छैन सबै किनिदिया छ पर्याप्त मात्रामा अब यहाँ पशुको लागि हेर्नु यहाँ धेरै छ अब पशुमा चाहिँ नदेखिने रहेछ चा। अब यहाँ गाई भुइँसी बाख्रा गोरुको बन्धकरणदेखि लिएर तपाईँको कृत्रिम गर्भधारणदेखि लिएर साराको यहाँ हामीले अङ्क अङ्कमा छ तपाईँले टाइम छैन सबै निकालिदिएछ कतिवटा बाख्रोलाई के के गर्यो कतिवटा गाईले कतिवटा गोरुलाई कतिवटा भुइँसीलाई हामीले सबै यहाँ टिपेका छौँ हामीले अन्न धुन्न तरिकाले खर्च गरेका छैनौँ गरे गरे यो कृषिमा हो कि होइन टप्लक टप्लक कृषिमा व्यक्तिमा चाहिँ दिन नसकिने रहेछ तर यो चाहिँ कुरा पशुमा हामीले गरेका छौँ डाटा चाहिँ तपाईँहरूले लान सक्नुहुन्छ डाटा छ यहाँ भ्याकुते रोगको पनि छ चरमको छ खोरेजको छ होइन सबै छ हामीले अब अर्को यहाँ हामीले सडक कति बनायौँ भन्दा नयाँ ट्र्याक हामीले पैँतिस किलो साढे पैँतिस किलोमिटर सडक हामी नयाँ ट्र्याक खोल्यौँ सडकको चौडाइ नौ मिटर बनाउने काम चाहिँ सोह्र किलोमिटर सोह्र किलोमिटर र चार सय मिटर हामीले बनायौँ सडकको ग्राइभेल लोकल ग्राइभेल हामीले तेह्र किलोमिटर गऱ्यौँ आरसिसी ढलान एक सय चौध मिटर गऱ्यौँ ग्याबेन्जाली भर्ने काम तिरासी थान गऱ्यौँ वर्षाले बिगारेको सडकहरू तिस किलोमिटर हामीले मरमत गऱ्यौँ हिमपातहरू जम्मा हामीले एक सय आठवटा किन्यौँ हामी विभिन्न कामहरू तपाईँहरूको बिचमा हामीले गरिरहेको छ यो सबै पढ्ने हो भने तपाईँहरूलाई टाइम छैन मैले मेन मेन कुराहरू तपाईँहरूको बिचमा राख्न मात्रै चाहेको हो पक्की कुलो दुई सय छयत्तर मिटर बाँध बाह्रवटा पाइप यो कुलुमा पाइप एक्काइस सय एकसठी मिटर आरसिसी कुलो एक सय चौतिस मिटर क्रसिङ पाँचवटा सिन्चाइ पोखरी एउटा कुवा नौवटा बनाइएको छ यस्ता सबै कामहरू हामीले तपाईँहरूको सबै लेखाजोखा गरेर हामीले राखेका छौँ आइकन अब हिसाब किताब बुझिएन भनेर हजुरले अलिकति कुरा गुना गुनासो गर्नुभयो उहाँ भएको भए यो म लिस्टै पठाइदिन्थेँ हामीले नगरपालिकाले पाँच सय थान तार जाली पनि किन्यौँ त्यो पनि पठायौँ सार्वजनिक शौचालय तिनवटा सुरु गरेका छौँ अब वडा नम्बर दसमा एउटा नमुना आमा घर मर्मको निमित्त त्यहाँ बनाएको रहेछ त्यहाँ गरेका छौँ वैकल्पिक सडक तेह्र किलोमिटर सडक हामीले खनेका छौँ त्यो सडकले अघि नै हाम्रा कृष्ण कुमारी राईजीले अरू साथीहरूले चाहिँ त्यो सडक खन्दा पुरेको ठाउँमा सिँचाइ कुरो पुर के गर्ने भनेपछि त्यो सिँचाइ कुरो बनाउन नगरपालिकाले बनाइदिन्छु भनेर छ उपभोक्ता समिति बनाउँछौँ प्राविधिक पठाउँछौँ त्यो सडकले पुरेको चाहिँ वैकल्पिक सडकले पुरेको सडक हामी जस्ताको तस्तै बनाइदिन्छौँ अब हामीले नगरको गुरुयोजनाहरूको सन्दर्भमा हाम्रो सडकमा हामीले खर्च गर्ने परिपाटी अलि बिग्रेको छ त्यसले ट्र्याकमा ल्याउन हामीले गुरु योजनाहरू बनाउने पछाडि पिच गर्ने सम्मको लागि चाहिँ गुरु योजना बनाएर अलि भविष्यकाली तर दीर्घकालीन हिसाबले योजनाहरू हामीले छानेका छौँ छा। ठुलो ठुलो सडकहरू त्यसमा सम्झौक्त भइसकेर काम अगाडि बढिएको छ पर्यटकीय गुरुयोजना बनाउने हाम्रो उद्देश्य छ त्यसमा योजना बनाएको छ टेन्डर आह्वान गरिएको छ अब यहाँ नगर स्थरी सडकहरूको एउटा चाहिँ प्रोजेक्टर बनाएर डिपिआरको निमित्त हामीले अगाडि बढाएका छौँ नक्सा पास भएको घर जम्मा सात सय त्रिसठीवटा त हामीले नक्सा पास भएको घर त्यही त्यतिखेर गरिएको छ मेलमिलाप केन्द्र एघारवटामै बनाइसकेको र मेलमिलाप सङ्ख्या छैसठीजना छ सबै कार्यालयहरूमा तपाईँहरूले के हेरिदिनु पऱ्यो भने नगरपालिकाले नगरपालिकामा मात्रै होइन हाम्रो वडा कार्यालयमा हाम्रो स्कुलमा हाम्रो स्वास्थ्य चौकीहरूमा सबै ठाउँमा हामीले यी हाजिरी गरेका छौँ टिचर साथीहरू कर्मचारी साथीहरू दस बजे जाओस् चार बजेसम्म त्यहाँ हाजिरी गरेर हिँडोस् भनेको छ बरु तपाईँ नागरिकहरूले जनताहरूले त्यो काम भएको छ कि छैन चलेको छ कि छैन गर्नुभएको तपाईँले हेरिदिनु होला ज्येष्ठ नागरिकलाई कार्ड वितरण गरिएको छ पाँच सय बाइसवटा एकीकृत सम्प्रति करे अहिले यो नयाँ विविधिमा थालनी गरिएको छ यो तपाईँहरूलाई कुन्तसम्म आउनु परेको छ यसको निमित्त हामी महादेवस्थान पुरानो महादेवस्थानलाई चाहिँ पुरानै ठाउँले भ्याइएला अरू वडाहरूमा निमित्त अलिकति त्यसलाई अलिक कम्प्युटर जान्ने मान्छे तालिम दिएर हामी वडामा पठाउने हाम्रो लक्ष्य छ सूचना प्रविधि विभागले चाहिँ एकीकृत सूचना प्रविधि सेवा स्थापना गरिएको छ तपाईँहरूको निवेदन हाल्नु पऱ्यो कहीँ मन्त्रालय जानु पर्दैन नगरपालिकामा आएर त्यहाँ आइटी अफिसर हुनुहुन्छ तपाईँले निवेदन हाल्नको निमित्त मन्त्रालय विभाग कहीँ जानु पर्दैन यहीँबाट निवेदन हाल्नु सक्नुहुन्छ नगरपालिकाबाट त्यो व्यवस्थापन गरेको हामीले गरेका छौँ नगरपालिकाले र प्रदेश पहिला चुनाव हुनुपर्ने हामी अगाडि भयौँ तैपनि चुन कानुनमा नबाचिने गरी हामीले ऐन नेवाली कार्यविधि र निर्देशिका गरी जम्ब पैँतालिसवटा कानुनहरू हामीले बनाएका छौँ नगरपालिकाले मलाई लाग्छ हाम्रो काभ्रेमा अरू नगरपालिका गाउँपालिका भन्दा हामी अगाडि होला पैँतालिसवटा चाहिँ हामीले यी कानुनहरू पास गरेका छौँ अब म तपाईँहरूलाई राख्नुभएको जिज्ञासालाई मेटाउने प्रयत्न गर्दछु कृष्ण प्रसादजीले अघि नै राख्नुभएको छ यो मण्डन देवपुर कृषि क्रिस, कृषि र मण्डन देवपुर के कृषि कृषि र पर्यटन देवपुर र मन्डन भन्नुभएको त्यो हाम्रो नारा नै हो अब हामीले पशु र कृषिको निमित्त बजेट गत साल पनि विनियोजन गरिएको हो यो टपलक्क हामी व्यक्तिलाई दिन सक्दैनौँ सहकारी कृषिसँग आबद्ध भएको सहकारीहरू अथवा कृषि समूहहरू जो छ त्यसलाई पचास प्रतिशत अनुदानमा दिने गरी गत वर्ष एक करोड थियो अहिले पनि एक करोडभन्दा बढी पैसा राखिएको छ हामी सूचना गर्छौँ सूचना गर्दा जसले राम्रो काम गरेको त्यो डकुमेन्ट हुन्छ त्यसमा हामी पार्टनरसिपमा काम गर्छौँ पचास प्रतिशतमा पचास प्रतिशत नगरपालिकाले छुट दिने पचास प्रतिशत तपाईँहरूको सहकारीले बिहोर्ने गरी कृष्ण कुमारीजीले राख्नुभएको वैकल्पिक कुमारी सडकको मैला किन भनी त्यो पुरेको कुलो नगरपालिकाले बनाइदिन्छ देवेन्द्र साह कुराजीले यो पुँजी प्लानिङ विकास नभएको सहरीतिर मान्छे जा जा जाने कामहरू भएको भन्ने कुराहरू गरेका छ गर्नुभएको छ त्यसको निमित्त हामीले नगरले बाटो बनाइदिएका छौँ एक घर एक एक धारा खानेपानीको व्यवस्था गरिदिएका छौँ त्यति हुँदाहुँदै पनि उहाँहरू जानुहुन्छ भने त हामीले भन्नु केही छैन हामी त्यतातिरै लक्षित गर्दै वैकल्पिक सडकहरू यी कामहरू हामीले गर्न खोजेका छौँ उतातिर बसाइसराइ हुने कुरोलाई उद्योग आलुको एउटा हामीले कोलिस्टर के त व्यवसाय गर्ने भनेपछि आगामी वर्ष आलुको कोलिस्टर स्थापना गर्ने हाम्रो लक्ष्य छ एउटा कोलेस्टरको चाहिँ हामी आगामी वर्ष बजेटमा व्यवस्थापन गर्छौँ एउटा कोलेस्टर नगर स्तरीय राख्छौँ गर्मीको समयमा दुध जोगाउन प्रत्येक घरमा चाहिँ फ्रिज भएको दस लिटर बराबरको फ्रिज भन्नुभयो यो चाहिँ अलिकति गाह्रो कुरा हो दिन दिनसक्दा त राम्रो दिन दिनुसक्दा राम्रो अब हाम्रो नगरपालिकाभित्र रहेका सबै किसानहरूले जे जे आवश्यकता पर्यो त्यो चाहिँ दिनु सक्यौँ भने नगरपालिकाको चाहिँ पाँच वर्षको बजेटले पनि धाल्न गाह्रो पर्ने रहेछ तर यसलाई पनि व्यक्ति नै बिच्छे होइन बरु समूहगत हिसाबले हामी के गर्न सक्छौँ त्यो गरौँला त्यो गर्नु पर्ला व्यक्ति नै पछि चाहिँ दिन अलिक गाह्रो पर्ला यो चाहिँ राज्यले नसकेको कुराहरू नगरपालिकाले सक्न उहाँले कुरा राख्नुभयो राम्रो छ बर त्यो सामूहिक हिसाबले एउटा चाहिँ चिलिन भ्याट राख्ने हो कि सो भेगमा सामूहिक रूपमा बेलुका बेलुका त्यति दुध भरेर होइन त्यसले काम चाहिँ त्यतातिर चाहिँ यसो सोच्नु पर्ला कि जस्तो लाग्छ फलफुलको गत वर्ष बाँडेको के छ भन्नुभयो गत वर्ष फलफुल हामीले झन्डै झन्डै पचास पचपन्न हजार बेर्नाहरू हामीले बाँड्यौँ पचास प्रतिशत व्यक्तिले बिहोर्ने पचास प्रतिशत नगरपालिकाले बिहोर्ने माथिल्लो भेगमा अलैँची कागती सुन्तोला तल्लो भेगमा आँप लिची कटहर यस्तै यस्तो बेर्नाहरू हामीले बाँड्न सुरु गरेका थियौँ तपाईँले कति कति लानुभयो को कोले लानु भएको छैन त्यो चाहिँ हामीले वडा अध्यक्ष जिउहरू मार्फत हामीले पढाएका थियौँ रत्नजीले एउटा उपभोक्ता समिति गठन गरेर तिन लाख पैसा गत वर्ष खर्च गऱ्यौँ पैसा पाएर भन्नुभयो यो प्रकृतिमा त्रुटि भएको कुरा नगर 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 के के हो नगरपालिकाले नदिएको होइन नगरपालिका नगरपालिकाले के गरिन्छ पहिला पैसा बाँडियो आम उपभोक्ताबाट समिति गठन गरियो गर्नुपर्ने त्यो समिति बनिसके पछाडि उपभोक्ता समितिले स्थलगत प्राविधिक लेखेर लागत इस्टिमेट गर्नुपर्ने अनि त्यो गरिसके पछाडि लागत इस्टिमेट उपभोक्ता समितिको बैठक बसेर नगरपालिकामा योजना सम्झौता गरेर आउनुपर्ने उहाँले समिति मात्रै बनाउनु भयो लागत त इस्टिमेट गरिदिनु भएन सम्झौता पनि गरिदिनु भएन अनि पैसा दिनुलाई त कानुनले दिएन त्यसरी कारण पैसा रोकिएको मेर हो विधिमा त जानु पऱ्यो नि म मेयर छु मेरो मैले चाहेको हिसाबले मैले चाहिँ योजना सम्झौता गर्नु हुँदैन गर्नु पर्दैन मेरो वडामा अथवा मैले भने मान्छेलाई भन्ने कुराहरू हुँदैन नियम कानुन धनी गरिब महिला पुरुष जो सुके होस् एउटै हिसाबले गर्नुपर्ने बाध्यात्मक अवस्था भएको हुनाले उहाँले त्यो पैसा नपाउनु भएको हो विनियोजन गरे पक्कै हो विधि नपुर्याएको पनि पक्कै हो यसमा कुनै समस्या होइन अर्को रामबहादुर जिला किन भन्नुभएको छ रामबहादुर राईले चाहिँ मुवा्जा वैकल्पिक सडकमा अथवा यो हिगो पार्टीबाट नगरकोट गरिबिसाउने सडक दुइटै सडकको उहाँले कुरा गर्नुभएको छ जग्गाको कि मुवाजा चाहियो कि लगत कट्टा गर्नु पर्यो भन्ने कुराहरू जग्गाको मुव्जा दिनको निमित्त नगरपालिकाले सक्षम छैन त्यो विधिमा हामीलाई कानुनले बाध्य बनाएको छ हामी दिन सक्दैनौँ लगत कट्टा गर्ने कुरोमा हाम्रो नगरपालिकामा नापी शाखा र मालपोत शाखा कार्यालय हाम्रो नगरपालिकामा आएको बेला यो लगत कट्टा गर्नुपर्छ लगत कट्टा त हामीले यी भए बनाएका सडकहरू कसैको गरेका छैन कुनै पनि सडकको हामीले तिरोतिरिराखेका छौँ जस जसको यो विगतमा सडक बनाएको छ जग्जग्गा काटेर तपाईँको माग जाहिज छ त्यसलाई हामी प्रयत्न गरौँला रामहादुर सरले उठाउनु भएको कुरामा घरको नक्सा पासको कुरा गर्नुभएको छ गर घरको नक्सा पासको सन्दर्भमा तपाईँहरूको एउटा हामीले दुई हिसाबले हेरेका छौँ नगरपालिकाले निर्माण के अरे मि मापद तोक्नुभन्दा अगाडि बनेको घरहरूलाई गरा सूचीकृत गराएर राख्ने र रा, अहिले बनेका घरहरू नगरपालिकाले तोकेको मापदण्ड बाहिर रहेर घर बनाओस् सडक नमिचोस् भन्ने एउटा नीति बनाइएको छ हिजो बनेका घरहरू सूचीकृत गरेर हामी राख्छौँ तर आइन्दा त्यो घरहरू नबनाओस् सडक नच्यापोस् भन्ने एउटा आम नीति बनाएको हो यसमा सबैले हामीलाई नगरपालिकालाई सहयोग गर्नुपर्छ अब कृषि औजारको पनि कुरो गर्नुभएको छ उहाँले मैले भन्यौँ हामीले यसपालको बजेटमा बजेट पुस्तिकैमा छ विभिन्न साइजका कृषि औजारहरू हामी खरिद गर्ने तर त्यो कृषि समूहमा रहेका राम्रो खालको चाहिँ समूहहरूलाई पचास प्रतिशत अनुदानमा त्यो औजारहरू हामी उपलब्ध गराउने भनेर भनेका छौँ नवराज सरले अब अस्ति शैक्षिक नमुना ग्रामीण विकासमा अध्ययन भ्रमणको निमित्त जो गरेर आउनुभयो अस्ति नगरको शिक्षा समितिको बैठकमा पनि त्यहाँ शिक्षक साथीहरू हाम्रो नगर शिक्षा समितिमा हुनुहुन्छ उहाँहरूले जानकारी गराउनु भएको थियो उहाँले पनि गर्नुभयो धन्यवाद अब हामी नगरपालिका पनि त्यो तपाईँहरू अध्ययन भ्रमणमा जानुहुने साथीहरूले जुन खालको त्यहाँ बुझेर आउनुभयो हामीलाई बुझाउनु भयो त्यही हिसाबले नगरपालिका अगाडि बढ्नेछ धन्यवाद एकपल्ट एकैपटक बालकक्षबाट पाँच एक कक्षामा जान अलिकति समस्या भयो भन्ने कुराहरू गरे गर्नुभएको छ त्यसको बारेमा हामीले बुझ्या छौँ त्यसले नर्सरी क्लासबाट अगाडि बढ्नुपर्छ भन्ने लागेको छ अब हामी यो शैक्षिक सत्रबाट हामी सुरु गर्छौँ प्रदेशको सडकको कुराले उठाउनुभयो हामीले वडान नम्बर तिन नयाँ गाउँ सिमखेत सिङ्गे मेसा गाउँ छाप हुँदै हामीले तुरिथुमकासम्म सडक लाने यो वैपालि माननीय वसुन्धरा हुमकाईजीले प्रस्ताव गर्नुभएको सडकलाई हामीले सल्लेवासको पनि बीच गएपछि देवपुरले पनि टच भो माथिल्लो भेगमा धेरैले थाहा नहुनु सक्छ धेरैले थाहा पनि होला मेसा गाउँमा अथवा सिँगेमा एउटा गाई भुसी किन्यो भने कि नगरकोट पुग्नुपर्छ कि तला कुन्त बेसी आउनुपर्छ त्यो बिचमा बाटो छैन त्यो बिचको बाटो चाहिँ कम्तीमा हिजोको तिनवटा गाउँ विकास समितिको बिच बिच हिसाबले परोस् कोहीको पुछार पर्ला कोहीको सिरान पर्ला कोही कोही बिचमा पर्ला को त्यो हिसाबले एउटा सडक निर्माण गर्न खोजिएको हो अलिकति दानीबनका साथीहरूले तलबाट लैजाउँ भन्ने कुरा गर्नुभएको त्यहाँ चाहिँ सडकको अहिले छ मिटरको सडक चाहिँ हामीले निर्वाह गर्न सकेका छैनौँ दुईतिर घर च्यापिएर घर बनाउनु भएको छ अब त्यहाँ चाहिँ गाटो लानुपर्छ भन्ने कुरोमा चाहिँ त्यो बाटो वैकल्पिक सडक सत्र मिटरको मापदण्ड छ दुईतिर सेरबिहाको डेढ डेढ मिटर छोड्दा सत्र मिटरको बाटो हुन्छ त्यो सत्र मिटरको बाटो लाँदाखेरि त त्यहाँ रानीवनको छापको कुनै पनि बस्ती सडकको दायाँमा सबै बस्तीहरू उठाउनुपर्छ नगरपालिकाले विकास गर्ने कि त्यहाँको जनताको घर भत्केर विनाश गर्ने यो गम्भीर कुरा छ त्यसैले मलाई के मैले के अनुरोध गर्न चाहेँ भन्नुहुन्छ भने बालो पार्टीबाट रानीवन छाप रानीवन हुँदै सिपाघाट निसेको बाटो नगरपालिकाको पहलमा बनाइएको छ अहिले बिस लाख पैसा छँदैछ त्यो बाटोले त्यहाँको चाहिँ बस्तीलाई सेवा गर्ने कुराहरू छ तर अहिले चाहिँ कम्तीमा एक नम्बर वडाको कारलाई बनाउने ठाउँहरूमा एउटा बाटो पुर्याइदिउँ भन्ने उद्देश्यले त्यो कुरा गरिएको रानीबनको र छापको साथीहरूलाई मैले यही मञ्चबाट अनुरोध गरेँ हुने पनि त्यही हो अहिले छ मिटरको बाटो च्यापेर घर बनाइएको छ ल भन्नुहोस् त कतिजनाको घर बनाउने कतिजनाको घर भत्काउने हामी जग्गा दिन त गाह्रो मान्छौँ भने घर फस्न तयार हुन्छौँ र त्यस कारणले गर्दा बस्ती उठाउनु हुन्न भन्ने कुराहरू नगरपालिकाले बुझेर त्यो ढङ्गले हामीले नगरसभामा त्यो प्रस्ताव गरेका हौँ विनोदजीले अघि नै अपर तामाको कुरा गर्नुभयो अब हामी जित्नुभन्दा अगाडि आएको बरु तपाईँहरू त यहीँ नै हुनुहुन्थ्यो होइन तपाईँहरूले चाहिँ त्यतिखेर गर्नु भएन अब अघि नै मान्ने लक्ष्मणले नै भन्नुभयो भा। तै पनि हामीले प्रयत्न गरेका छौँ सकिन्छ कि भनेर अफिस आएको छ तर गाह्रो होला हाम्रो प्रयत्न जारी छ सहकारीलाई जग्गा खरिद गर्दा रग नगरपालिकाले राजस्व लिएछ भन्ने कुरा भएको छ सहकारीकै नाममा पास गर्ने रहेछ भने त्यसको निमित्त हामी सोच्न सक्छौँ सोच्न सक्छौँ राम्रो कुरा छ अब अचुत पौडेलले अब धन्यवाद दिएर जानुभएको छ उहाँलाई पनि धन्यवाद रोमनाथ सरले अब राम्रो कुरा गर्नुभएको छ पहिला शिक्षकको कुरा गर्न आएपछि सबैभन्दा उहाँ एकदम खरो हिसाबले प्रतिवाद गर्नुभएको थियो जब पछाडि उहाँ बुझ्नुभयो सबैभन्दा उहाँ फेरि बुझेर लाग्नु भएको छ सबैभन्दा नगरपालिकाले दरबन्दी मिलान गर्दा एक नम्बरमा लिस्ट बगेर जाने पनि हो उहाँले राम्रो खालको सुझाव दिनुभएको छ यो कर सरको कुराहरूमा नगरकोटको कुर कर भन्ने कुरा छ यो नगरकोटको कर हामीले मात्रै उठाएको होइन चाँगो नारले उठाएको होइन ना? चाँगो नारले उठाएको हो हामीले सुरु गरेका हो त्यहाँ अलिअलि समस्याहरू आएको छ हामीले प्रवेश शुल्क यो संविधानमा कानुनमा नभएको कुरा गरेका छैनौँ यसको बारेमा मैले तिनै जानकारी गराएँ या नाम नभएर नामै नरेखेर एउटा पढाउनु भएको रहेछ जिरो किरो मेलम्ची जाने सडकमा यो मकै तार जानारमा पानी हालेन भन्ने कुरा छ एउटा यहाँ समिति बनाएको छ त्यसले पानी हाल्न लगाइएको छ अब यो पानी हाल्ला पनि अब यो चर्डिनीतिर जाँदा अहिले बाटो भर्खर छ मोटरसाइकल वाल मोटरसाइकल चढ्नेहरूले पानी नहालो भन्दो रहेछ अब बाटोमा हिँड्ने मान्छेले पानी हाल्ला भन्दो रहेछ किनभने मोटरसाइकल चिप्लिन्छ रे अब मोटरसाइकल चिप्ल्याउन पानी हाल्यो भने मोटरसाइकल चिप्लिने विरोध गर्नु रहेछ होइन पानी हालेन भने फेरि भिन्ने मान्छेले गाली गर्दो रहेछ यो चाहिँ अलि अलिक समस्या रहेछ मैले यति नै जानकारी गराएँ यो चाहिँ पचास पचास पर्सेन्ट रहेछ हाल्दा पनि हुने नहाल्दा पनि हुने जस्तो लाग्यो अब तपाईँहरूको अर्को नगरपालिका भवनको कुरा आएको छ एउटा जग्गा प्राप्त समिति भनेर हाम्रो नगर प्रमुख प्रशासकीय प्रमुख मोहन अधिकारीको संयोजकत्वमा हाम्रो नापी शाखाको एकजना नापी अमिन इन्जिनियर हाम्रो नगरपालिकाको इन्जिनियर प्रशासकीय अधिकृत उहाँहरू चार पाँचजनाको एउटा कमिटी गठन गरिएको छ हामीले दुई तिनवटा ठाउँ हामीले हेरेका छौँ प्रस्ताव गरिएको छ विकल्पसहित मनमतीमाई डाँडा जसले नगर गोरुबाट देखिने जसले बाह्र नम्बरवटाभन्दा बाहेक सबैवटाहरू देख्न सकिने त्यहाँ प्रति जग्गा कति छ प्रति सहित नगरपालिकालाई हुने गरी दर रेटमा मिल्यो भने एउटा त्यो प्रस्ताव गरिएको छ अर्को यता पौडेलहरूको घरमाथिको जग्गा उहाँले दुई रुपियाँ दसजना जग्गा दिन्छु पनि भन्नुभएको छ त्यो भेद दुईवटा कुरा गरिएको छ अर्को हामीले नगर स्तरीय अस्पताल बनाउनुको निमित्त नगरपालिकाले नै यो अघि नै मैले भने नगरपालिकाको भवनको निमित्त नगरपालिकाले माइनोट गरेको कुरा बनाएँ अर्को नगर अस्पताल निर्माण गर्नुको निमित्त पारिको हाम्रो त्यो कालदेवी प्राविभन्दा माथि यो अपाङ्ग मैत्री स्कुल बनाइएको छ त्यसको पछाडिपट्टि नगरपालिकाको बैठकले दस रोपरी जग्गा त्यहाँ छ भनेर भनेको छ अर्को यो वार्ड नम्बर आठको चाहिँ यो पाताल भन्ने ठाउँमा पनि कुरो आएको छ चा। पातालको चाहिँ निर्णय भएको छैन चा। परको चाहिँ निर्णय भएको अवस्थाहरू छ यो दुई तिनवटा ठाउँमध्येमा हामी प्राविधिक टोलहरू जग्गा प्राप्त समिति बनेछ त्यहाँ प्राविधिकहरूको सिफारिसमा अमिनको सिफारिस छ प्राविधिकको सिफारिस छ उहाँहरूको सिफारिसको आधारमा हामी यी यी कामहरू यो सालभित्र यो असारमा सन्दभन्दा अगाडि हामी जग्गा पास गरिसक्नेछौँ मण्डन बृहत खाने निमित्त चण्डनीको थाम डाँडाबाट मण्डन उपत्यका भनेर बृहत खाने हामीले लगभग छ छकर, करोड पाँच छ करोड जति पैसा यसबाला पर्न सक्ने त्यसमा जिरो पोइन्ट पाँच प्रतिशत रकम नगरपालिकाले बिहोर्नुपर्ने कि जनताले बिहोर्नुपर्ने भएकोले तपाईँहरू जनताले दुःख नदिउँ भनेर नगरपालिकाले यसपालि पचास लाख पैसा म्याचिङ फोनमा राखिएको छ यो बृहत खानेपानी बृहत मण्डन भन्न भनिएको छ यसले यसको सोचाइ चाहिँ एक घर एक धारा हामीले त्यो व्यवस्था गर्छौँ यहाँ एउटा अर्को आयो भर्खर यहाँ भूकम्प पीडित आ, को चाहिँ राहतको छुटेको बारेमा भन्ने कुरा आएको छ अहिले नगरपालिकासँग र जिल्ला पुननिर्माण प्राधिकरणसँग नगरपालिकासँग एउटा सम्झौता भएको छ त्यो नगरपालिकाले जिम्मा लगाइएको छ अब हामीले नगरपालिकामा एउटा शाखा पुननिर्माण प्राधिकरणको शाखा हेर्ने गरी एउटा शाखाको व्यवस्थापन हामी गर्छौँ त्यो तुरुन्तै गर्छौँ हामी र पचास हजार घर पचास हजार पैसा लिएर तिन वर्ष अगाडिदेखि अहिले घर नबनाउनु नबनाउनुभएका जनतालाई पनि हामी चिठी गर्छौँ कि घर गर बनाऊ कि पैसा फिर्ता गराउँ कि घर गर बनाउनु पऱ्यो कि पैसा फिर्ता गर्नु गर्नुपऱ्यो र त्यस्तो कारणले गर्दा पनि कतिपयको आउनु पर्ने पटक पटक गुनासो भरिएको छ नाम आएको छैन ना। यस्तो अलिअलि छली काम गर्न खोजेको हुनाले वडाले हाजिरी प्रमाणित गरेर आउँदा पनि उसले प्रमाणसहित आउनु पऱ्यो यसपाल कतिवटा घर बनाइयो अहिले कतिवटा दोह्रो किस्ता पाइयो तेह्र किस्ता कतिवटा पाएकी छ त्यो हामी प्रविधि विवरण मासिक प्रविधि विवरण हामीसँग आएपछि मात्रै त्यसको प्रमाणित कि मेयर दुईजनाले पाएपछि मात्रै उहाँले तल पाउने एउटा नीति बनाइएको छ त्यो नीतिमा तपाईँहरूले पनि सहयोग गरिदिनु पर्यो हामी चाहन्छौँ भूकम्प पीडितमा रहेका सबै नागरिकहरू पटक पटक राज्यले आह्वान गरिएको छ सधैँ होस् भन्ने हुँदैन हाम्रो घर हामीले पर्छ अर्को कुरा अहिले हामी यो शाखा निर्माण हुँदा नहुँदा विडम्बना छ तपाईँहरू फेरि हिसाउनु होला काठमाडौँमा घर भएको मान्छेहरूको यहाँ नाम निसिया छ यहाँ घर बनाइसक्यो काठमाडौँ पनि घर छ हिजो त छल्यो ढाँट्यो अहिले राज्यले खोजमिन गरेर भट्टा भट्ट चिठी आउनु लागेको छ है चिठी आउँदैछ काठमाडौँको घर हुने मान्छेको चिठी यहाँ भक्का भक्का आएको छ अब त्यो तिन लाख पैसा फिर्ता गर्ने हो कि अब यो अलिअलि जिम्मेवारी चाहिँ पाइयो हामीले होइन यो कामहरूको निमित्त अहिले दुईतिर घर भएको मान्छेहरूको नाम पुनर्निर्माण प्राधिकरणले लेखेर पठाउने कामहरू भएको छ अघि न नगर बस चलेन भन्ने एउटा गुनासो रायो हामीले चलाउन खोज्या नगरपालिकाले कुनै खर्च गरेको होइन बिहान बेलुका हामी कहाँ जान्छ हामी दिङसो नगरमा सेवा गर्ने सेवा लिन आउने सेवादारीलाई यहाँ एउटा बस्पा बनाएर दिङसो पनि गाडी चलाऊ भन्न खोज्या पेसेन्जर पुग्दो रहन्छ पेसेन्जर नपुगेको कारणले गर्दा अलिकति उनीहरूले आनमानी गरिरहेछ यसका निमित्त हामी काठमाडौँबाट यहाँ आउने बिहान बेलुकालाई दिउँसो चाहिँ बनिपाबाट चलाउने हो कि भन्ने अलिकति नयाँ ढङ्गले हामी जान खोजेका छौँ नगरपालिकाले कुनै खर्च गरेर अन्न धुन्नसँग त्यो गाडी चलाउन खोजेको होइन त्यही भएको गाडीहरूलाई अलिकति व्यवस्थापन गरेर दिउँसो चलाइदिउँ त एक ट्याम्प भन्ने हाम्रो जमर्को हो तर त्यो काम हामी निरन्तरता छौँ हामी चलाउँछौँ अर्को ढङ्गले चलाउँछौँ अब मैले हामी यो स्वास्थ्य बिमाको कुरा गत वर्ष हामीले शिक्षा र विकासको कुरा गऱ्यौँ यसपालि कम्तीमा एउटा घरले एउटा स्वास्थ्य बिमाको सदस्य बनाउन् त्यसले धेरै कामहरू रहेछ भन्ने हिसाबले हामीलाई लागेको छ हामी स्वास्थ्य बिमाको कार्यक्रम अगाडि ल्याउँछौँ नगरपालिकाले आज दुई हजार पच चौहत्तर पचहत्तरको बजेटमाथि भएको काम कार्यालयको सार्वजनिक र विशेष गरेर साक्षरता घोषणा कार्यक्रमको आयोजना गरेको थियो उक्त कार्यक्रमको प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो सूचना सञ्चार प्रवधि तथा सूचना मन्त्री गोकुल प्रसाद बासकोटा भने विभिन्न मान्ने सांसदहरू लक्ष्मण लमसाल यस्तै गरेर वसुन्धरा भुसाल लगायतका व्यक्तित्वहरू हुनुहुन्छ को लागि उक्त कार्यक्रमको सभापतित्व गर्नुभएको थियो नगर प्रमुख ट्लोकबहादुर वाइबारे र यसै गरेर यसको कार्यक्रमको सञ्चालन गर्नुभएको थियो प्रशासकीय कार्यकारी अधिकृत ज्यूले भने विभिन्न सङ्घ संस्थाबाट र जनप्रतिनिधि गाउँमा एकै पटक चाहिँ सबै जनसमुदायहरू यहाँ उपस्थित रहेको छ र आफ्नो टोल आफ्नो बस्तीमा परेका समस्याहरू र जनप्रतिनिधिहरूले गरेका काम कार्वाहीहरू के कस्ता भए या भएन भनेर उहाँहरूले टिका टिप्पणी पनि गरिरहनु भएको छ यति बेला उसले प्रत्यक्ष प्रसारण कार्यक्रमको निर्धारित सुन्न सकिएको छ मात्र मेगा टेलिभिजनको प्रस्तुति पस्ट्रे कार्यक्रमको नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ तपाईँहरूको अमूल्य प्रतिक्रिया र सुझाव दिन होला भन्दै कार्यक्रम सञ्चालिका म र रामरामा किरण केसी यस्तै घर प्रज्ञा र राजेश के रमेश राईका साथ मेगा टेलिभिजनको सम्पूर्ण युनिट विधा हुनु अगाडि हामीलाई प्रसारणको टेलिभिजनबाट एमसिआरमा सपोर्ट गरिरहनु भएको छ